दुईवटा सेन्टेन्स जोड्ने दुईवटा क्लज जोड्ने वर्डलाई नै कन्जङ्सन अथवा कनेक्टिभ भनेर भनिन्छ है सजिलोको लागि एन्ड अर बटहरू छ तिनीहरू सबै कन्जङ्सन कनेक्टिभ्सहरू हो है त सो लेट्स डाइभ स्ट्रेट टु द एक्सर्साइज है तपाईँको बुकमा पनि हेर्न सक्नुहुन्छ पेज नम्बर 41 ओके ए स्टडी द फलोइङ सेन्टेन्सेस एन्ड अन्डरलाइन द कनेक्टिभ्स भनेर भनेको छ है अल्दो सी स्पोक भेरी फास्ट I understood what she meant to say भनेर भनेको छ this although is the connective although है next in spite of her hard labor she failed her exam है labor she failed her exam though he had all the required qualifications he did not get the job despite having all qualifications he did not get the job भनेर छ these all are the connectives है यो सबै कनेक्टिभ्स हो भनेर बुझ्नु पर्यो अब यहाँ डिस्पाइट छ इनस्पाइट छ हैन झुकिन सक्छ के हो त भनेर हेर्नुपर्छ है हामीले ओके अब हामीले बुझ्नु पर्यो इनस्पाइट अथवा डिस्पाइट कुन बेला लगाउने त भनेर है सो लेट मी राइट इट यहाँ इनस्पाइट of र डिस्पाइट सँग के आउँछ त भन्दाखेरि नाउन फ्रेज आउँछ कुनै पनि रिजन अथवा कुनै पनि सिचुएसन आउँछ जस्तै हेरौँ है इन स्पाइट अफ हर हार्ड लेबर उनको हार्ड लेबरको बावजुद पनि द्याट इज अ रिजन है ओके अगेन डिस्पाइट ह्याभिङ अल द क्वालिफिकेसन द्याट इज अ सिचुएसन द्याट इज अ रिजन है यसरी बुझ्नु पर्यो है ओके र यो दुईटा कनेक्टिभ्स हामीले कुन बेला लगाउँछौँ त भन्दाखेरि जब हामीले अनएक्सपेक्टेड रिजल्टको कुरा गर्छौँ तब हामीले यो कनेक्टिभ लगाउँछौँ यस्तै है अरूको पनि सेम नै रुल छ जस्तै दो अल्दो even though however nevertheless हैन जहिले पनि अनएक्सपेक्टेड रिजल्टमा नै आउँछ भनेर भन्ने है त ठीक छ ओके जस्तै इन स्पाइट अफ हिज हङ्गर द ओल्ड म्यान डिडन्ट इट एनिथिङ भनेर भन्न सकियो है सो यो अनएक्सपेक्टेड रिजल्टमा आउँछ भनेर भयो अब हामी वान बाई वान यसको क्वेसन सल्भ गर्दैछौँ Join the following pair of sentences twice using although, though, even though and despite, in spite of भनेर भनेको छ हामीले चाहिँ दुईटा सेन्टेन्स बनाउनु पर्यो हरेक क्वेसनको भनेर छ है त सो यहाँ हेर्नुहोस् त एक्जाम्पलमा नेपाली पिपल ह्याभ लिमिटेड इन्कम दे आर ह्याप्पी अल्दो नेपाली पिपल ह्याभ लिमिटेड इन्कम दे आर ह्याप्पी भनेर छ एउटा है अर्को नेपाली पिपल आर ह्याप्पी इन स्पाइट अफ देयर लिमिटेड इन्कम भनेर दुईटा छ यस्तै गरी हामीले अरू कुराहरू गर्नु पर्यो कि लेट्स सी ए ही इज मिलेनियर ही लिभ्स इन अ सिम्पल हाउस भनेर छ ऊ मिलेनियर हो तर पनि ऊ सिम्पल हाउसमा बस्छ भन्ने कुरा छ अब हामीले सुरु गर्न सक्छौँ दो ही इज अ मिलेनियर he lives in a small house lives in a simple house भनेर भन्न सक्यो है अब यसमै हामीले अर्को इनस्पाइट त्यसपछि डिस्पाइट राखेर गर्नु पर्यो है यसको लागि इनस्पाइट अफ हिज रिचनेस भनेर भन्न सकियो इनस्पाइट अफ हिज रिचनेस नाउन फ्रेज आउनु पर्यो है he lives in a simple house okay b मा के छ हेरौँ the weather was extremely bad the pilot landed the plane safely okay so bad weather भए पनि
पाइलटले सेफली प्लेन ल्यान्ड गर्यो भनेर भन्नु पर्यो है त ओके लेट्स सी अल्दो the weather was extremely bad weather was extremely bad the pilot landed the plane safely the plane safely भनेर भन्नु पर्यो okay next the pilot landed the plane safely the pilot landed the plane safely okay plane safely in spite of extreme bad weather extreme bad weather भनेर भन्न सक्यो okay see we study in the same college we hardly see each other भनेर छ अब although भनेर भन्नु भए पनि हुन्छ even though भनेर भन्नु भए पनि हुन्छ even though we study in the same college we hardly see each other we hardly see each other अब in spite despite राख्नु पर्यो we hardly see each other despite studying in the same college despite studying in the same college भनेर भन्न सकियो है त ओके डी मा के छ हेरौँ इट रेन्ड हेभिली वी इन्जोयड आवर होलिडे हैन मजाले पानी पर्यो भने हामीले चाहिँ होलिडे इन्जोय गर्यौं भनेर भन्नु पर्यो दो it rained heavily we enjoyed our holiday भनेर भयो अब नेक्स्ट we enjoyed our holiday in spite of heavy rain okay E I had an umbrella I got wet in the rain मसँग umbrella थियो तर पनि म रुजेँ although I had an umbrella I got wet in the rain भनेर भन्न सक्यो नेक्स्ट I got wet in the rain despite having an umbrella okay F I was really tired I could not sleep a moment भनेर छ म एकदम टायर्ड थिएँ म सुत्नै सकिन भनेर भन्नु पर्यो अब टायर्ड भएपछि निद्रा लाग्छ नि त तर पनि सुत्न सकिन even though I was really tired I could not sleep a moment एकछिन पनि सुत्न सकिन I couldn't sleep a moment next I could not sleep a moment despite my tiredness just noun phrase मात्रै राख्ने G she has very good accent in English she failed the interview of a news reader भनेर भनेको छ इंग्लिश एक्सेन्ट राम्रो थियो तर पनि उनको चाहिँ न्यूज रिडिङ को चाहिँ फेल भइन् भनेर भनेको छ लेट्स सी though she has very good
accent in English. She failed the interview. She failed the interview of a newsreader भनेर भन्नु पर्यो. Next, she failed the interview of a newsreader in spite of her good accent in English. Good accent in English. Okay. So यसरी हामीले गर्न सक्यौं है. So I will leave this to you है. यो दुईटा चाहिँ गर्नुस् है त. Okay, एकचोटी म भन्छु. Lhasa has extremely cold weather in winter. Lhasa. Okay. Millions of tourists go there in January. Although Lhasa has extremely cold weather in winter, millions of tourists go there in January. Millions of tourists go Lhasa in January despite its cold climate weather in winter. He was badly injured in the first round of the boxing match. He was victorious in the third round भनेर भनेको छ. Okay. यसको लागि even though he was badly injured in the first round of the boxing match, he was victorious in the third round भनेर भन्न सकियो. अर्को, he was victorious in the third round in spite of his bad injury in the first round of the boxing match. Okay. So अब हामी यो बाँकी कुरा गरौँ. Complete each sentence in an appropriate way. He passed the exam although भनेर भनेको छ. अब although के त? अब हामीले चाहिँ unexpected result भयो. अब यसको चाहिँ reason सिचुएसनलाई स्टेट गर्नु पर्यो. He passed the exam although he was poor at writing. भनौँ न, he was poor at writing. लेखनमा ऊ पोर भए पनि उसले पास गर्यो. B. She climbed the mountain in spite of भनेर भनेको छ. In spite of what? उसको चाहिँ altitude sickness थियो भनेर भनौँ न. In spite of her altitude sickness भनेर भयो है. She climbed the mountain in spite of her altitude sickness. C. He did not give any alms to the beggar even though ऊ धनी थियो तर पनि उसले दिएन. Even though he was rich. So even though he was rich भनेर भन्न सक्यो. यो alms ALMS भनेको चाहिँ भिक्षा भनेर भनेको, दान दिने भनेर भनेको है. D. In spite of his poor eyesight, उसको चाहिँ poor eyesight थियो तर पनि उसले टाढामा मान्छे हिँडेको देख्थ्यो भनेर भनौँ न है. In spite of his poor eyesight, he notices a man walking far भनेर भनौँ. Okay, next. E. Though she is very sociable भनेर छ. So उनी चाहिँ social worker होइनन्, त्यही पनि उनी चाहिँ sociable छन् भनेर भनौँ न हैन. She is not a social worker. She is not social worker. Though she is very sociable. F. In spite of his 10 attempts मा पनि उसले ड्राइभिङ लाइसेन्सको एक्जाम पास गर्न सकेन भनौँ न. He he couldn't pass the exam in spite of his 10 attempts. G. He refused to eat anything despite his hunger. H. He could not score good grades in the SE exam in spite of what? उसको चाहिँ राम्रो प्रिपरेसन थियो तर पनि उसले चाहिँ राम्रो मार्क्स ल्याउन सकेन. In spite of his good preparation. Okay. I. She accepted the job although कम salary थियो. She got less salary.
J. Even though we had planned everything carefully, हामीले चाहिँ हाम्रो रिक्वायरमेन्ट एमलाई मिट गर्न सकेनौँ भनौँ न हाम्रो चाहिँ सबै कुरा प्लान थियो इभन द वी ह्याड प्लान्ड एभ्रिथिङ केयरफुल्ली वी बिकेम अनसक्सेसफुल टु मिट आवर एम भनेर भन्न सक्यो है। अब यसमा कनेक्टिभमा दुईवटा मात्रै कुरा छ है। एउटा चाहिँ इन्स्पाइट अफ डिस्पाइट अफको, एउटा चाहिँ इभन दो अल्दो र दोको कुरा छ है। ठिक छ, त्यति दुईवटा कुरा मात्रै लेख्नु पर्यो है। ओके, सो यसको म तपाईँलाई एउटा रुल जस्तो तपाईँलाई भन्छु है त। सो यदि तपाईँले दो लेख्दै हुनुहुन्छ, अल्दो एन्ड इभन दो भनेर लेख्दै हुनुहुन्छ भनेदेखि तपाईँले यहाँ चाहिँ के लेख्नुहुन्छ त, रिजन लेख्नुहुन्छ, त्यसपछि सिचुएसन लेख्नुहुन्छ। के को फर्ममा त, सब्जेक्ट प्लस वर्ब प्लस अब्जेक्टको फर्ममा लेख्नुहुन्छ। कुनै पनि यहाँ फ्रेजहरू लेख्नुहुन्न, तर इन स्पाइट अफ डिस्पाइट अफ को कुरा छ भनेदेखि तपाईँले नाउन फ्रेज लेख्नुहुन्छ, रिजन लेख्नुहुन्छ, सिचुएसन लेख्नुहुन्छ, सब्जेक्ट प्लस वर्ब प्लस अब्जेक्टको फर्ममा लेख्नुहुन्न है। यति दुईवटा रिजन मात्रै हो, धेरै यसमा केही पनि छैन है त। ओके, सो अब यसमा तपाईँले केही नबुझ्नु भएको छ भनेदेखि यु क्यान आस्क मी है। र अरू सबै हामीले ग्रामेटिकल पोर्सन क्लास 12 को नयाँ कोर्सको गरेर हालेका छौँ, त्यो पनि हेर्नु होला। ओके, त्यति भन्दै मैले यो भिडियो यहीँ टुङ्ग्याएँ। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य, पिस। सनको समेरी लिएर आएका छौँ है त। ल सुरु गरौँ। सो यो स्टोरी अ डिभोटेड सन अनिता देसाईले लेखेकी हुन्। उनी एक इन्डियन पोइट हुन् है। यो स्टोरी एउटा रियलिस्टिक इन्डियन हाउस होल्डको स्टोरी हो। यो स्टोरी हाम्रो मेन क्यारेक्टर राकेशमा रिभल्भ हुन्छ। राकेश एउटा पोर फ्यामिलीमा जन्मेका हुन्छन्, जसको बुवा ओइल सेलर हुन्छन्। उनीहरू पोर हुन्छन् र गरिब भए पनि राकेशले चाहिँ एजुकेसन राम्रोसँग पाएको हुन्छ र राकेश उनीहरूको फ्यामिलीको फर्स्ट एजुकेटेड मेम्बर हुन्छ। सो हाम्रो स्टोरी सुरु हुन्छ राकेशको इन्ट्रान्सको रिजल्टबाट। उनी चाहिँ मेडिकल इन्ट्रान्समा चाहिँ फर्स्ट डिभिजन नभएर टपर नै हुन्छन् र त्यो खुसीको खबर लिएर उनी आफ्नो बुवालाई चाहिँ बरन्डामा भेट्न जान्छन् र त्यहाँ उनले आफ्नो बुवाको खुट्टा छुन्छन्, खुट्टा टोक्छन्। यहाँबाट हामीले थाहा पाउन सक्छौँ राकेश एकदमै संस्कारी, एकदमै डिभोटेड सन हुन् भनेर। त्यसपछि राकेश आफ्नो फर्दर स्टडिजको लागि अमेरिका जान्छन्। त्यहाँ उनले राम्रो कलेजमा राम्रो मार्क ल्याएर त्यहाँबाट मेडिकल डिग्री हासिल गर्छन् र उनले त्यहाँ हुँदाखेरि आफ्नो अवार्डहरू सबै आफ्नो फ्यामिलीलाई पठाउँछन् र घरमा छरछिमेकमा चाहिँ अब राकेश आउँदैन, अब राकेश उतै सेटल हुन्छ भनेर उनीहरूले भन्ठान्छन्। तर राकेश पछि आफ्नै घर फर्किन्छ, आफ्नै त्यही गाउँमा फर्किन्छ र आफ्नो गाउँमा फर्केपछि उसले त्यहीको एउटा केटीलाई बिहे गर्छ एन्ड हर नेम इज वीणा। वीणा भन्ने केटीलाई उसले बिहे गर्छ र वीणा अनएजुकेटेड केटी हुन्छन्। उनले चाहिँ पढेकी हुँदिनन्, त्यही गाउँको अनएजुकेटेड गर्ल हुन्छन् र राकेश त्यति धेरै पढे पनि उनले चाहिँ आफ्नो प्यारेन्ट्सले भनेको मानेर वीणालाई बिहे गर्छ र छिटै नै ऊ आफ्नो गाउँ फर्केपछि त्यहीको एउटा हस्पिटलमा काम गर्न थाल्छ र उसको राम्रो क्वालिटी भएर ऊ चाहिँ त्यस हस्पिटलको छिटै नै डाइरेक्टर पनि हुन्छ र ऊ सक्सेसफुल पनि हुन्छ। उसको जीवन राम्रैसँग चलिरहेको हुन्छ। अब उसले आफ्नै नयाँ क्लिनिक खोल्ने ठान्छ र क्लिनिक खोल्छ पनि र गाडी पनि किन्छ। उसले चाहिँ फ्यामिलीलाई राम्रोसँग सपोर्ट गर्छ, राम्रोसँग ख्याल गरेर राखेको हुन्छ। बट
Unfortunately, her mother dies. उनको आमा बेच्छिन्. त्यसपछि his father is broken into pieces. He is extremely sad. He is depressed. ऊ चाहिँ depressed हुन्छन् at her wife's death. अब राकेश आफ्नो क्लिनिक छ, उसले आफ्नो घर परिवारमा त्यति धेरै टाइम दिन पाउँदैन. उसको फादर पनि अब बिरामी हुन्छन्, जुनको कारण चाहिँ इभन राकेशले पनि पत्ता लगाउन सक्दैन. अब राकेश त बेस्ट अफ द बेस्ट, नोन मात्रै हैन, बेस्ट अफ द बेस्ट डक्टर मध्ये चिनिन्छ. तर पनि उसले आफ्नो बुवालाई के भएको हो भनेर पत्ता लगाउन सक्दैन. अनि उनले आफ्नो बुवाको हेरचाह गर्दा गर्दै उनले बुवालाई खानेकुरामा प्रोहिबिट गर्न थाल्छन्. उनले फ्राइड कुराहरू नखान, ओइली कुराहरू नखान. बुवालाई स्वीट्सहरू एकदमै मन पर्थ्यो. गुलियो कुरा हुँदा त्यो गुलियो कुरा पनि राकेशले आफ्नो बुवालाई खान दिँदैनन्. अब बुवा एकदमै झनै स्याड हुनुहुन्छ. मलाई राम्रोसँग खान दिएन भनेर छिमेकीहरूलाई पनि कम्प्लेन गर्नुहुन्छ. र उनको फादर मिस्टर वर्माले यतिसम्म गर्छन् कि आफ्नो ग्रान्ड चिल्ड्रेनहरूलाई, नाति नातिनाहरूलाई चाहिँ ओके म तिमीलाई 50 रुपैयाँ दिन्छु, 30 रुपैयाँको चाहिँ पसलबाट गुलाब जामुन ल्याऊ, मलाई 20 रुपैयाँ चाहिँ तिमीहरू राख भनेर एज अ ब्राइबको रूपमा चाहिँ त्यसरी मिठाईहरू चाहिँ ल्याउने र खाने गर्छन्. र एक दिन राकेशले चाहिँ त्यो कुरा थाहा पाएर बुवालाई गाली गर्छ. र त्यसपछि बुवा निकै नै निराश हुनुहुन्छ, निकै नै रिसाउनुहुन्छ. र बिस्तारै हुँदै जाँदाखेरि राकेशले धेरै मेडिसिन पनि आफ्नो बुवालाई खुवाउँछ है. धेरै मेडिसिनहरू आफ्नो बुवालाई खुवाउँछ. र यस्तै हुँदै जाँदा एक दिन राकेशले एउटा नयाँ औषधि भनेर लिएर आउँछ. बुवा बसिरहनु भएको हुन्छ, तर बुवा एकदमै निराश हुनुहुन्छ. र त्यो औषधि चाहिँ बुवाले राकेशको हातैबाट फालिदिनुहुन्छ र लेट मी डाई भनेर भन्नुहुन्छ. र यसरी हाम्रो स्टोरीको इन्ड हुन्छ. अब हामीले यहाँबाट थाहा पाउनु परेको मोरल के चाहिँ हो त भन्दाखेरि हाउ प्यारेन्ट्स फेड देयर एम्बिसन टु देयर चिल्ड्रेन. र चाइल्डको रेस्पोन्सिबिलिटी के हुन्छ त भन्ने कुरा पनि थाहा पाउनुपर्छ. र तपाईलाई एक्जाममा आउन सक्ने क्वेसन भनेको इज राकेश अ डिभोटेड सन, के राकेश साँच्चै नै डिभोटेड सन हुन् त भनेर क्वेसन आउन सक्छ. त्यो चाहिँ तपाईमा डिपेन्ड हुन्छ है. यस हो भनेर पनि भन्न सक्नुहुन्छ, किनकि उनले आफ्नो बुवाको बारेमा मात्रै सोचेका थिए, बुवालाई नै राम्रो होस् भनेर सोचेका थिए. होइन पनि भन्न सक्नुहुन्छ हैन. उसले चाहिँ यसरी खानामा नै प्रोहिबिट गर्न नहुने थियो भनेर पनि तपाईले तर्क दिन सक्नुहुन्छ है. र अर्को प्रश्न भनेको एल्डरी केयर है. एल्डरी केयरको पनि तपाईलाई क्वेसन आउन सक्छ. हामीले एल्डरहरूलाई कसरी केयर गर्न सक्छौं भनेर पनि क्वेसन आउन सक्ने भयो. एन्ड द नेक्स्ट इम्पोर्टेन्ट क्वेसन इज मेडिसिनको बारेमा है. मेडिसिन, ओभर युज अफ मेडिसिन, न्युट्रिसन, भाइटामिन्स हैन, प्रोटिन, यसको चाहिँ युजहरू, मेडिसिनको युजहरू, इज इट बेनिफिशियल फर अस, इज इट हेल्दी फर अस भन्ने कुरा पनि आउन सक्छ है त. सो यति तीनटा कुरा तपाईले याद गर्नु पर्यो. सो यो स्टोरी तपाईले बुझ्नु भयो कि भएन, प्लिज लेट मी नो इन द कमेन्ट बिलो है त. सो थ्यांक यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाय, थ्यांक यू, सी यू अन नेक्स्ट भिडियो. हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल. आज हामी इङ्ग्लिसको नयाँ कोर्समा रहेको कन्डिसनल सेन्टेन्सेस पढ्न जाँदैछौँ र बुकमा भएको एक्सर्साइज पनि हामी गर्छौँ है त. सो तपाईले आफ्नो बुक पनि हेर्न सक्नुहुन्छ र तपाईले पहिल्यै पनि गरेर यो एन्सर चेक गर्न सक्नुहुन्छ मिल्यो कि मिलेन भनेर है. र यो क्वेसन एक्जाममा आउँछ है. यो भेरी इम्पोर्टेन्ट क्वेसन हो. पास्टमा पनि सोधेको छ र तपाईले पहिलेदेखि पनि पढ्नु भएको छ है. सो यो क्वेसन आउँछ. अब हामी यसको रुल हेरौँ, त्यसपछि यसको एक्सर्साइज सल्भ गरौँ है त. ओके, सो लेट्स गो. सो फर्स्टमा कन्डिसनल सेन्टेन्सेसमा के हुन्छ त? इफ, अनलेस, प्रोभाइडेड दैटबाट सुरु हुन्छ है. अनि इफ कन्डिसनल सेन्टेन्सेसमा जहिले पनि मेन क्लज र त्यसमा चाहिँ डिपेन्डेन्ट क्लज र इन्डिपेन्डेन्ट क्लज भनेर हुन्छ. इफ सँग आएको क्लजलाई डिपेन्डेन्ट क्लज भनिन्छ र त्यसपछि आएको क्लजलाई इन्डिपेन्डेन्ट क्लज भनेर भनिन्छ. र अलवेज हामीले इफ क्लज पछि कमा राख्छौं. र
अब कुनै कुनै बुकमा टाइप 4 टाइप 5 सम्म पनि हुन्छ, बट यहाँ चाहिँ मैले टाइप 1 टाइप 2 टाइप 3 भनेर मात्रै लिएको छु। हामीलाई यति नै चाहिने हो है। र यसमा मेन कुरा भनेको के हो त भन्दाखेरि यसको रुलहरू सम्झिने, रुल सम्झिने, तल यसलाई एप्लाई गरिहाल्ने है त। सो हामी रुलबाट हेरौँ। यदि इफ प्लस सब्जेक्ट प्लस वर्ब 1 और वर्ब 5 प्लस सब्जेक्ट सिम्पल प्रेजेन्ट आयो इफ क्लजमा भनेदेखि देयर विल बी 3 पोसिबिलिटिज, 3टा पोसिबिलिटिज हुन सक्छ। के त भन्दाखेरि सब्जेक्ट प्लस शैल, विल, क्यान, मे, माइट प्लस वर्ब 1 प्लस सब्जेक्ट। यो चाहिँ प्रोबेबिलिटीको लागि, प्रोबेबल कजको लागि, अब यो हुन सक्छ है भन्नको लागि यो युज हुन्छ। सेकेन्ड वान, इफ सँग सिम्पल प्रेजेन्ट आयो भनेदेखि इम्पेरेटिभ सेन्टेन्स आउन सक्यो। इम्पेरेटिभ सेन्टेन्स भनेको कस्तो सेन्टेन्स हो त, जो यस्तो सेन्टेन्स जसमा सब्जेक्ट हुँदैन, जुन वर्बबाट सुरु भएको हुन्छ र यो सेन्टेन्सले कमान्ड, अर्डर, रिक्वेस्ट, सजेसन, एडभाइस दिनको लागि युज हुन्छ। जस्तै गो आउट, ओपन द डोर, डोन्ट स्मोक जस्तो सेन्टेन्सहरू इम्पेरेटिभ सेन्टेन्स भयो। र थर्ड पोसिबल केस भनेको इफ मा सिम्पल प्रेजेन्ट आयो भनेदेखि मेन क्लजमा पनि सिम्पल प्रेजेन्ट नै आउँछ। द्याट इज फर युनिभर्सल ट्रुथ। जस्तै इफ वाटर इट इज हिटेड इट बोइल्स भनेर भन्नु पर्यो। ठिक छ, यसरी चाहिँ हामीले गर्न सक्छौँ है त। यो टाइप 1 भयो, कज एन्ड इफेक्टको कुरा भयो। अब टाइप 2 मा छ पोसिबल, यस्तो हुन सक्छ है भन्नको लागि है। सो यदि इफ क्लजमा सब्जेक्ट प्लस वर्ब 2 प्लस सब्जेक्ट, द्याट इज सिम्पल पास्ट आयो भनेदेखि वी विल राइट शुड, कुड, माइट, वुड प्लस वर्ब 1। ठिक छ, शुड, कुड, माइट, वुड प्लस वर्ब 1। जस्तै इफ सी कल्ड मी आई वुड रिसिभ हर भनेर भन्नु पर्यो। आई वुड रिसिभ हर। सो वुड पछि वर्ब 1 लेख्ने भन्ने कुरा छ। ठिक छ। ल अर्को टाइप 3 इम्पोसिबल अथवा हाइपोथेटिकल, जुन कुरा सम्भव नै छैन तर पनि तपाईले कुरा गर्नुहुन्छ है, त्यो कुरालाई हामीले टाइप 3 बाट बुझाउँछौँ। इफ सँग पास्ट पर्फेक्ट आयो, ह्याड प्लस वर्ब 3 आयो भनेदेखि माथिकै कुरा हो, सब शुड, वुड, कुड, माइट हुन्छ, बट ह्याभ प्लस वर्ब 3, यदि ह्याभ प्लस वर्ब 3 मात्रै चेन्ज हुने हो। अब तपाईले यसलाई सजिलो सम्झिनको लागि कसरी सम्झिन सक्नुहुन्छ भन्दाखेरि यदि इफमा सिम्पल प्रेजेन्ट आयो भनेदेखि कि त इम्पेरेटिभ आउँछ, कि त सिम्पल प्रेजेन्ट नै आउँछ, कि त शैल, विल, माइट प्लस वर्ब 1 आउँछ भनेर बुझ्ने। र यो टाइप 2 र टाइप 3 सम्झिन एकदमै सजिलो छ। कसरी सम्झिने त, यदि इफ सँग सिम्पल पास्ट आयो भनेदेखि वर्ब 1 आउँछ, शुड, कुड, माइट, वुड प्लस वर्ब 1 आउँछ। र टाइप 3 छ भनेदेखि ह्याड प्लस वर्ब 3, पास्ट पर्फेक्ट छ भनेदेखि ह्याभ प्लस वर्ब 3 आउँछ, शुड, वुड, कुड, माइट प्लस ह्याभ प्लस वर्ब 3 है। यति कुरा चाहिँ तपाईले सरर सम्झिनु पर्यो। यति सम्झेपछि तपाईको यो ग्रामरमा क्वेशन आउँदाखेरि 100% करेक्ट हुन्छ है त। ल यो एक्जाममा पनि सोध्छ, यही नै प्याटर्नमा सोध्छ, तपाईले जान्नु पर्छ है त। ल हेरौँ, तपाईको बुकमा पनि छ है। ओके, लेट्स सी कसरी सल्भ गर्ने होला त। If you sell your stocks now, you ... much money for them भनेर छ। यहाँ not get भनेर छ। अब यसलाई सल्भ कसरी गर्ने त हेर्नुस् है। अगाडि इफ क्लजमा हेर्ने, इफ यु सेल भनेर छ। इफ यु सेल भनेर भनेपछि कुन टेन्समा भयो त, सिम्पल प्रेजेन्टमा भयो भनेपछि माथि हेर्ने। सो प्रोबेबल हैन, प्रोबेबिलिटीको कुरा गर्ने। सो इफ यु सेल your stocks now, you may not get much money for them भनेर भन्न सक्नु भयो, अथवा you will not get much money for them भनेर पनि भन्न सक्नु भयो है। ओके, you will not get much money from them। माथिको कुरा हेर्ने, रुल हेर्ने, ठ्याक्कै त्यसलाई एप्लाई गर्ने, दायाँ बायाँ केही सोच्नै परेन। बी, a lot of people would lose job if the factory ... close भनेर छ। सो हामीले हेर्नु पर्यो इफ क्लज कहाँ छ र मेन क्लज कहाँ छ भनेर। इफ क्लज त यहाँनिर छ, मेन क्लज भनेको अगाडि हो है। a lot of people would lose job भनेर छ। अब would लुज छ, would प्लस वर्ब 1 आउने कहाँनिर छ त, हाम्रो टाइप 2 मा छ।
टाइप 2 मा वुड प्लस verb 1 आयो भनेदेखि इफ क्लज मा के आउँछ त सिम्पल पास्ट आउँछ सजिलो छ है सिम्पल पास्ट आउँछ सब्जेक्ट प्लस verb 2 प्लस सब्जेक्ट दैट्स व्हाई a lot of people would lose job if the factory closed down if the factory closed down भनेर भन्नु if the factory closed down next C our country won't have to export wheat if it in November and February भनेर छ सो if clause यहाँ छ मेन क्लज यतापट्टि छ अब मेन क्लजमा हेरौँ त कुन स्ट्रक्चर आएको छ त won't plus have भनेपछि will plus verb 1 को स्ट्रक्चर आएको छ भन्नुको मतलब if क्लज मा सिम्पल प्रेजेन्ट लाग्ने भयो हेर्नुस् है माथिको सम्झिने सकिएको कुरा our country won't have to export wheat if it rains in November and February है एकदमै सजिलो छ यो इजी मार्क्स हो तपाईको लागि नेक्स्ट डी if we did him earlier we could have saved his life अब could have plus verb 3 छ अब could have plus verb 3 कहाँनिर छ त टाइप 3 मा छ हेर्नुस् है could have plus verb 3 छ भनेपछि अगाडि के आउनु पर्यो त पास्ट पर्फेक्ट आउनु पर्यो had plus verb 3 आउनु पर्यो भनेपछि found लाई had plus verb 3 लेख्नु पर्यो if we had found him earlier we could have saved his life है सो यसलाई तपाईले यसरी पनि बुझ्न सक्नुहुन्छ मैले भनेको छु इम्पोसिबल अथवा हाइपोथेटिकल भनेर भनेको छु अब यहाँ के छ त भन्दाखेरि हामीले उसलाई अगाडि नै भेटाएको भए हामीले उसको जीवन बचाउन सक्छौं भन्नुको मतलब he is dead now उ अहिले मरिसक्यो अब चाहिँ तपाईले पहिलाको कुरालाई सोचेर चाहिँ सम्झिदै हुनुहुन्छ ओहो उसलाई त चाँडै नै भेटाएको भए हामीले बचाउन सक्थ्यौं भनेर हो यो चाहिँ यस्तो केसमा लाग्ने भयो अब त त्यो इम्पोसिबल छ नि हैन हो यसरी बुझ्नु पर्यो है ओके if he had not been wearing helmet he would have seriously injured let's see if had not been wearing helmet भनेर छ if he had not been wearing helmet अब यहाँनिर के चाहिँ हुन्छ त he could have been injured भनेर हुन्छ है किन त could have अथवा would have he would have been injured भनेर भयो यो पनि टाइप 3 को केस भयो यदि उसले हेलमेट नलगाएको भए उ चाहिँ नराम्रोसँग इन्जर्ड हुन्थ्यो तर के त लक्कीले लगाएको थियो है यसरी बुझ्नु पर्यो हाइपोथेटिकल अथवा इम्पोसिबल को कुरा नेक्स्ट एफ है जहिले पनि इफ बाट मात्रै सुरु हुन्छ भन्ने छैन अनलेस प्रोवाइडेड दैट भनेर भन्यो भने पनि सेम चीज हो है अनलेस यु फलो द ट्राफिक इन्स्ट्रक्सन डट पास द एक्जाम भनेर छ अनलेस यु फलो द ट्राफिक इन्स्ट्रक्सन सो यु फलो भनेर छ भनेको अनलेस सँग verb 1 आयो भनेपछि यतापट्टि त यतिमा एउटा चीज आउने भयो नि सो अनलेस यु फलो द ट्राफिक इन्स्ट्रक्सन्स यु अब यहाँबाट will plus verb 1 लेखौं you will not pass the exam भनेर भयो you will not pass the exam next G I don't mind walking home as long as the weather is fine so I don't mind भनेर छ that is simple present so यता पनि हामीले simple present नै राख्नु पर्यो so I don't mind walking home as long as the weather is fine weather ठीक छ भनेदेखि म घर हिँडेर जान तयार छु भन्ने कुरा भयो है ओके यति कुरा भयो है सो यदि यहाँसम्म केही नबुझ्नु भएको छ भनेदेखि कमेन्ट गर्नु होला है त सो तीनटा क्वेशन छ यो पनि गरिहालौं H the bank will sanction you the loan provided you the collateral भनेर छ त्यहाँ चाहिँ डिपोजिट भनेर छ हेर्नुस् है सो will sanction भन्ने कुरा छ सो will sanction कहाँनिर आयो त सिम्पल प्रेजेन्ट आयो अब उता पनि के त सिम्पल प्रेजेन्ट नै आउनु पर्यो भन्ने कुरा भयो है द यहाँ will sanction भनेको
सिम्पल फ्युचर आयो है यहाँनिर विल अनि प्लस वर्ब वान भनेपछि हाम्रो डिपेन्डेन्ट क्लज इफ क्लजमा सिम्पल प्रेजेन्ट आउनु पर्यो ओके लेट्स सी द बैंक विल स्याङ्सन यु द लोन प्रोभाइडेड यु डिपोजिट a collateral ठीक छ ल नेक्स्ट what did if you had not got this job अब if क्लज मा you सँग एउटा had छ अर्को got छ भनेपछि कस्तो त भन्दाखेरि टाइप 2 को भयो हो टाइप 2 को भएको हो त होइन टाइप 3 को भएको यहाँनेरि पास्ट पर्फेक्ट को स्ट्रक्चर छ अब हामीले would have plus verb 3 लेख्नु पर्यो what would you have done भनेर भन्ने what would you have done if you had not got this job है यो टाइप 3 मा ओके लास्ट फाइनल वान छ ल गेस गर्नुस् त if you had the choice wait okay if you had the choice भनेपछि if you had the choice this is है had भनेपछि verb to भयो just if मा simple past आएको छ if you had the choice where would you live would plus verb 1 so if you had the choice where would you live where would you live भनेर भयो यति कुरा भयो ठीक छ ल अब तपाईले यसमा जान्नु पर्यो के त भन्दाखेरि यति तीनटा स्ट्रक्चरहरु जान्नु पर्यो है कज एन्ड इफेक्ट को के त पोसिबिलिटी को के त इम्पोसिबल अथवा हाइपोथेटिकल सिचुएसन छ भने के त भन्ने कुरा भयो जस्ट यो दुईटा सजिलो छ माथिको पनि सिम्पल प्रेजेन्ट छ भनेदेखि सिम्पल प्रेजेन्ट नै लेख्ने इम्पेरेटिभ लेख्ने अथवा शैल विल प्लस वर्ब 1 लेख्ने भनेर भयो है यति कुरा बुझ्नु पर्यो तपाईको मार्क्स कहीं पनि जाँदैन है र यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेशन हो क्लास 12 को एक्जामिनेसन को लागि ग्रामेटिकल पोर्सनबाट ल ठीक छ यसमा केही प्रब्लम छ बुझ्नु भएको छैन समस्या छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो फोन नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ र हाम्रो फोन नम्बर छ 984959595895 है त सो आई विल राइट इट डाउन है तपाईले यु क्यान कल अस 984 okay this is our number है त so this is it अब हामीले सबै ग्रामरको क्वेशनहरु गरेका छौं त्यसपछि स्टोरी पोएम एसेहरुको समरी पनि गरेका छौं तपाईले क्लास 12 को प्लेलिस्टमा पाउन सक्नुहुन्छ है त सो यति भन्दै मैले यो भिडियो यही टुंगाए थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाय सी यू इन द नेक्स्ट भिडियो हेलो एभ्रीवन वेलकम टु नेपाल अनलाइन स्कुल यो भिडियोमा हामी क्लास 12 को युनिट 4 मा रहेको ग्रामर गर्दै छौं है ग्रामरमा सब्जेक्ट वर्ब एग्रीमेन्ट छ एकदमै इम्पोर्टेन्ट टपिक छ है भेरी इम्पोर्टेन्ट टपिक हो प्लस यसमा अलि धेरै रुलहरु पनि छ है दैट्स व्हाई तपाईलाई चाहिँ तपाईले पहिलेदेखि यसलाई चाहिँ मिहिनेत गरेको हुनुपर्छ किनकि कस्तो सब्जेक्ट आयो भने कस्तो कस्तो नाउन लाग्छ भन्ने कुराहरु चाहिँ तपाईले बुझ्नुपर्छ है त ओके सुरु गरौँ यसको यहाँ स्टडी द एक्जाम्पल्स छ यहाँनिरबाट है ओके नाइदर सी नर आई एम गिल्टी भनेर छ यदि नाइदर नर आयो भनेदेखि यो सेकेन्ड नर सँग आउने सब्जेक्ट को अनुसारको वर्ब लाग्छ भनेर हुन्छ है यस्तो रुलहरु तपाईले थाहा हुनुपर्छ तपाईलाई थाहा हुनुपर्छ बी आई एम नॉट श्योर वेदर यू और ही हैज क्रिएटेड द ट्रबल भनेर छ आई एम नॉट श्योर वेदर यू और ही हैज है यहाँ वेदर और मा ही सँगको हामीले के लेख्छौं त वर्ब लेख्छौं है जुन चाहिँ लेटर यो पछि आएको सब्जेक्ट को अनुसार को लेख्छौं नेक्स्ट either the students or the English teacher is responsible for the misinformation भनेर छ यहाँ either र or भनेर छ either र or मा पनि सेम रुल एप्लाई है dear English teacher भनेर भनेको छ एउटा English teacher that's why is भनेर भयो next neither boiling of water with the
express purpose of destroying bacteria and other parasites, nor other purification methods were employed in Western civilizations भनेर छ है। यहाँ नाइदर र नरको कुरा छ, यहाँनिर वेयर किन आयो त? यहाँ नाइदर छ, नर छ, धेरैवटा भएर हो त होइन, यो नरसँग अदर प्युरिफिकेसन मेथड्स भनेर छ। मेथड्स भनेपछि प्लुरल, द्याट्स वाइ वेयर भनेर लाग्यो है त। सो यहाँनिरबाट हामीले हेर्न सक्यौँ नाइदर नर, यस्तै गरी वेदर और आइदर और सँग कस्तो वर्ब आउँदो रहेछ त? यस्तो वर्ब जुन चाहिँ यो नर अरहरूसँग जोडिएर आउँछ, जुन चाहिँ ल्याटर सब्जेक्ट पछिको सब्जेक्टको अनुसारको वर्ब हुने भयो है, यसरी आउँदाखेरि। अब यस्तै गरी आइदर अफ, नाइदर अफ, each of, every one of भनेर आउँछ भनेदेखि यसमा सिंगुलर वर्ब आउँछ है। यहाँ तपाईँले हेर्नुभयो भनेदेखि यिनीहरू सबैसँग प्लुरल सब्जेक्ट आएको हुन्छ, यिनीहरू सबैसँग प्लुरल सब्जेक्ट आएको हुन्छ, तर यसको चाहिँ वर्ब चाहिँ सिंगुलर वर्ब लाग्छ, तर यसको चाहिँ सिंगुलर वर्ब लाग्छ भनेर बुझ्नु पर्यो। जस्तै नाइदर अफ द टु मेन वाज स्ट्रङ, टु मेन भनेपछि प्लुरल भयो, त्यसपछि वाज स्ट्रङ सिंगुलर वर्ब लाग्छ है, यो कुरा भयो। ठिक छ ल। अब यसको हामी एक्सरसाइज हेर्छौँ। एक्सरसाइजमा केही नयाँ कुरा आयो भनेदेखि त्यसको पनि हामी रुल हेर्छौँ है त। ओके, रिराइट द फलोइङ सेन्टेन्सेस विथ द करेक्ट फर्म अफ द वर्ब्स इन द ब्र्याकेट भनेको छ। रिराइट गर भनेको छ, म चाहिँ जस्ट एन्सर मात्रै लेख्छु है त। ओके, द इन्भिटेसन इज फर वान पर्सन। I don't mind whether you or she ... to the party भनेर भनेको छ। अब के को आधारमा वर्ब राख्नु पर्यो त? सी को आधारमा। I don't mind whether you or she comes to the party. B, neither the MPs nor the Prime Minister ... felt regret about party split भनेर भनेको छ। सो हामीले प्राइम मिनिस्टरको अनुसार हामीले वर्ब राख्नु पर्यो, द्याट्स वाइ has भयो, प्राइम मिनिस्टर एकजना भनेर छ। सी, I don't care whether he or she wins the lottery। अब त सजिलो भइहाल्यो है। ओके, नेक्स्ट E, she speaks in a strange accent। neither I nor my sister ... her भनेर छ। सो my sister को अनुसार राख्नु पर्यो, understands। neither I nor my sister understands her भनेर भयो है त। F, I forgot whether the singers or the actress ... given the Filmfare Award last year भनेर छ। the actress अब वाज भनेर भन्नु पर्यो है, सिंगुलर छ, यहाँ पास्टमा भएको कारणले वाज भनेर लेखेँ। एक्ट्रेस भनेको एकजना मात्रै भयो, राइट है। ओके, जी, नाइदर द ट्र्याक सुट नर द पजामाज ... मी पर्फेक्टली भनेर छ। पजामाज फिट मी पर्फेक्टली भनेर भयो है, यहाँ फिट मी पर्फेक्टली भनेर भयो। अब एकछिन हामी पजामाको कुरा गरौँ है। पजामा भन्ने बित्तिकै जहिले पनि प्लुरल हुन्छ, कहिले पनि यसको चाहिँ सिंगुलर कहिले पनि हुँदैन है। पजामा, सिजर्स, ग्लासेस, चस्मा लाउने ग्लासेस, त्यसपछि ट्राउजर्स भनेर हुन्छ, कहिले पनि ट्राउजर मात्रै हुँदैन, अलवेज ट्राउजर्स हुन्छ, अलवेज प्लुरल नै हुन्छ है। यो कुरा चाहिँ तपाईँले सम्झिनु पर्यो। एच, नाइदर द ग्यास, fire nor the electric heaters ... suitable for heating room भनेर छ। इलेक्ट्रिक हिटर्स भनेर छ धेरै, द्याट्स वाइ आर सुइटेबल फर हिटिङ रुम भनेर भयो। ठिक छ ल। हेर्नुहोस् है, माथिको रुल तपाईँले यति जान्नुभयो भनेदेखि यो ल्याटर सब्जेक्ट हैन, अकर्डिङ टु ल्याटर सब्जेक्ट हामीले वर्ब राख्छौँ भनेर बुझ्ने है। ल, ठिक छ।
बुझ्नुभयो ल है यति कुरा भयो अब हामी तल हेरौँ द प्यासेज कन्टेन्स एग्रिमेन्ट इरर्स करेक्ट द सब्जेक्ट्स or verbs that do not agree with each other. Remember to use present tense in your corrections भनेर भनेको छ हेरौँ है त let's see within the state of Arizona Rob along with his family move frequently भनेर भनेको छ यहाँनिर move frequently so हामीले जहिले पनि सब्जेक्ट आयो र कमा भित्र जेसुकै आओस् हामीले यो जुन अगाडिको सब्जेक्ट छ यो अनुसारको हामीले verb लेख्नुपर्छ that's why यहाँ Rob along with his family moves भनेर भन्ने moves frequently from city to city after his arrival one of his first tasks are to find an apartment close to work भनेर छ यहाँनिर बिग्रिसक्यो one of his first tasks are भनेर छ is हुन्छ है is हुन्छ one of भनेपछि एउटालाई मात्रै भनेको हो नि त that's why यहाँ is भनेर हुन्छ है one of आयो भनेदेखि जहिले पनि सिंगुलर राख्ने भनेर सम्झिनु पर्यो ओके from work as he do not have a car भनेर छ do not have a car कहिले हुन्छ यहाँनिर does not have a car भनेर भन्ने है एकदमै सिम्पल मिस्टेक गरेको छ है usually there is many different places to choose from धेरै प्लेसेसहरु छन् भनेदेखि is हुन्छ there are many different places to choose from and he consider मात्रै छ हेर्नुस् न he सँग त verb 5 आउँछ he considers cost, location and luxury. If one apartment has a washing machine and dryer and cost $400 a month भनेर छ यहाँनिर one apartment has भनेर छ सिंगुलर सँग verb 5 आएको छ ठीक छ washing machine and dryer and costs भनेर यहाँनिर as लाग्छ किनकि one apartment को कुरा हो नि त that's why verb 5 लाग्यो costs $400 a month he prefers हेर्नुस् है he prefers to rent it over another apartment which have significantly less rent भनेर छ which has भनेर भयो है अर्को अपार्टमेन्ट सिंगुलर है significantly less rent located 2 blocks from a laundromat Rob's family never wants to live in an apartment on 13 floors since all of them fears height भनेर छ all of them भनेपछि सबै हैन प्लुरल भयो नि त that's why all of them fear heights भनेर भयो he also try भनेर छ हेर्नुस् त कस्तो सिम्पल मिस्टेक he also tries to choose an apartment with landlords recommended by former tenants everybody no भनेर छ जहिले पनि everybody आयो भनेदेखि यो सिंगुलर हो भन्ने यहाँनिर verb 5 लगाउने everybody knows that it is important to find a responsible landlord Rob and his wife loves भनेर छ love भयो किनकि Rob र his wife भनेको दुई जना भयो भनेपछि verb 1 love to cook together when both is free भनेर छ both is free दुवै जना free भनेर भयो so both is free हुन्छ कि both are free हुन्छ both are free भनेर हुन्छ when both are free so he needs a spacious well equipped kitchen Rob often looks for a place with an air conditioner because there are so many scorching days and nights in Arizona. Whenever Rob finds a new apartment, all his concerns disappears. All of his concern disappears. धेरै कन्सर्नहरु भनेर भयो that's why disappear मात्रै भयो प्लुरल भएको कारणले he feels relieved and call his mother so calls his mother भयो नि he सँग त verb 5 लाग्छ नि त calls his mother someone understands भयो ठीक छ ल यो कुराहरु भयो
सो यसमा चाहिँ तपाईँले धेरै रुलहरू छ, सबै रुलहरू चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ है। सो यसको रुलको भिडियोको लागि तपाईँले युट्युबमा गएर नेपाल अनलाइन स्कुल सब्जेक्ट वर्ब एग्रिमेन्ट सर्च हान्नुभयो भनेदेखि यु विल गेट द भिडियोज है। सो यति कुरा भयो। यसलाई स्क्रिनसट लिनुपर्छ भनेदेखि यु क्यान है त स्क्रिनसट लिन सक्नुहुन्छ है। सो अब यो भिडियोका लागि यति भयो। हामीले सबै भिडियो सबै युनिटको सबै ग्रामेटिकल पोर्सन सल्भ गरेर राखेका छौँ। सबै भिडियो तपाईँले हेर्न सक्नुहुन्छ है त। सो यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस। हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। आज हामी ग्रेड 12 को पेज नम्बर 101 मा रहेको युनिट 12 को ग्रामरको एक्सरसाइज सल्भ गर्न जाँदैछौँ है। एक्टिभ प्यासिभ भोइसको छ। यो भिडियो भन्दा अगाडि हामीले जुन अगाडिको च्याप्टर युनिट 11 को च्याप्टर सल्भ गरेका छौँ। सो त्यसमा हामीले चाहिँ सिम्पली रुलहरू धेरै डिस्कस नगरिकन यसको क्वेसनहरू मात्रै सल्भ गरेका थियौँ है। सिमिलरली यो भिडियोमा पनि हामी यसको क्वेसनहरू नै सल्भ गर्छौँ है। सो रुलको भिडियोको लागि तपाईँले चाहिँ अरू भिडियो हेर्नुपर्ने हुन्छ जुन चाहिँ यो भिडियो भएको प्लेलिस्टमा हुन्छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा है त। ओके, सो मेक प्यासिभ भोइस भनेर छ है। ओके, सो यो भिडियो लाइभ पनि छ। सो जसले कमेन्ट गर्दै हुनुहुन्छ म उहाँहरूको कमेन्टहरू पनि पढ्दैछु है त। ओके, let's see. Make passive sentences from the following information as an example भनेर छ। So Toyota cars Japan make भनेर छ। So Toyota cars are made in Japan भनेर छ। So are made भनेर छ। are plus verb 3 is plus verb 3 am plus verb 3 हुन्छ है। passive मा लग्दाखेरि simple present tense लाई। Okay, so volleyball every country play भनेर छ। So volleyball is played in every country भनेर भन्न मिल्यो है। Okay, let me write है। Volleyball is played in every country. In every country. Is played भनेर हुन्छ। ओके, स्पागेटी बोइलिङ वाटर कुक भनेर हुन्छ। अब यसको के चाहिँ हुन्छ होला त? स्पागेटी बोइलिङ वाटर कुक भनेर छ। स्पागेटी इज कुक्ड इन बोइलिङ वाटर। स्पागेटी इज cooked in boiling water. In boiling water भनेर छ। Spaghetti is cooked in boiling water. Next one, each lesson and exercise follow. Each lesson पछि एउटा चाहिँ exercise आउँछ भन्ने कुरा छ है। Each lesson is followed by an exercise. Each lesson is followed by an exercise. By an exercise. ठीक छ? Okay, I think you guys are doing good है। मिलेको छ होला। Okay, taxes the price include भनेर छ। So अब यसमा taxes are included in the price भनेर भन्न मिल्यो। प्लुरल छ नि त, tax को taxes, that's why are included. So taxes are included भनेर हुन्छ हैन। ओके, so okay, taxes are included in the price. Included in the price भनेर छ। Taxes are included in the price. Extensive information the internet find भनेर छ। Extensive information is found on the internet भनेर भन्न सकिन्छ है। यो चाहिँ सिंगुलर हुन्छ। एक्सटेन्सिभ इन्फर्मेसन कहिले पनि प्लुरल हुँदैन। इन्फर्मेसनको इन्फर्मेसन्स भनेर कहिले पनि हुँदैन है। अनकाउन्टेबल हो इन्फर्मेसन भनेको। ओके, एक्सटेन्सिभ
extensive information is found on the internet. On the internet भनेर भयो. Our order the waiter took भनेर छ. So अब यसमा के चाहिँ हुन्छ त, our order was taken by the waiter. है हामीले by the waiter लेख्छौं किनकि by the waiter भनेको चाहिँ सिग्निफिकेन्ट हुन्छ नि त हैन. That's why. Okay, our order is taken है. Sorry, यहाँ चाहिँ took छ. That's why यहाँ चाहिँ हामीले के चाहिँ गर्नु पर्छ, पास्टमा लेख्नु पर्छ. Our order was taken by the waiter. Our order was taken by the waiter. Okay, यतिसम्म ठीक छ. I guess तपाईहरुको मिलिरहेको छ है. So तपाईले यसलाई स्क्रिनशट लिएर and then तपाईले हेर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ है. Okay. So यति कुराहरु भयो. Okay, next one. G. Let's see G मा के छ. The schedule the participants will distribute भनेर छ. The schedule and the participants will distribute. Will distribute भनेपछि future मा छ. भनेपछि के चाहिँ हुन्छ त, will be distributed भनेर हुन्छ. So the schedule will be distributed to the participants. The schedule will be distributed to the participants. यदि है simple future छ भनेदेखि चाहिँ will plus be plus verb 3 हुन्छ है. That's the rule. Okay, next one. The police footprint found भनेर छ. So हामीले footprint लाई अगाडि लेख्छौं. Footprint was found किनकि found छ नि त हैन, find छैन. That's why was भनेर लेख्छु मैले. The footprint was found by the police. Was found कसले त, by the police. Okay, by the police भनेको छ. ठीक छ. Okay, I guess it's all right. Next one. The children the sandcastles built भनेर छ. Built छ है, verb 1 छ. भनेपछि the sandcastles are built by the children. सजिलो छ. The sandcastles plural छ है. The sandcastles were built by the children. Okay, next one. The father, the window not going to open भनेर छ. Not going to open. So यहाँ चाहिँ हाम्रो के त continuous tense मा छ. भनेपछि यहाँ exactly है present अथवा past कुनै पनि दिएको छैन. So present मा लेख्नु भए पनि हुन्छ, past मा लेख्नु भए पनि हुन्छ. अब being plus verb 3 लाग्ने भयो हैन. The window is not being. Okay, यसमा के चाहिँ हुन्छ त, the window is not going to be opened हुन्छ है. त्यहाँ not going छ नि त. That's why यो चाहिँ हामीले the window is not, यहाँ being चाहिँ लागेन है, is not going to be opened भयो. Is not going to be opened by the father.
opened by the father. ठीक छ? Okay, यति कुरा भयो है. Okay. Rewrite the following sentences in the passive voice using the correct form of the verbs भनेर छ. अब हामीले passive मा नै लेख्नु पर्यो है. Okay, let's see. A-मा call the ambulance. Two boys in a motorbike accident भनेर छ. So, के त एम्बुलेन्स लाई बोलाऊ. दुई जना केटाहरू चाहिँ मोटरबाइक एक्सिडेन्टमा इन्जर्ड भएका छन् भनेर भयो. So, have injured छ भनेदेखि have been injured हुन्छ नि त. यहाँ चाहिँ perfect लाग्छ. That's why two boys have been injured. Two boys have been injured in a motorbike accident. Okay, next one. The clock that since the 17th century भनेर छ. अब since भनेर आएको छ. फेरि past छ हैन. हाम्रो since 17th century भनेर छ. अब यो कुन चाहिँ टेन्स हो त भन्ने कुरा छ है. since, for हैन, जहाँ चाहिँ point of time, period of time कुन बेला आउँछ त भन्नुस् त. ओके, यहाँ the clock has been used भनेर हुन्छ है. The clock has been used since the 17th century भनेर भयो. Has been used. Okay, has used थियो, यहाँ has been used. Okay, I had to wait outside the classroom while the classroom भनेर छ. अब यसको लागि तपाईले है थोरै टेन्सको पनि रुलहरु जान्नु पर्ने हुन्छ. कहाँ while आयो भने के चाहिँ हुन्छ, when आयो भने कुन चाहिँ टेन्स हुन्छ भन्ने कुरा यहाँ जान्नु पर्ने हुन्छ. सो while छ, यतापटि के त verb to छ है. टेन्सको रुलहरु तपाईले राम्रोसँग पढ्नु भएको छ भनेदेखि यहाँ चाहिँ past continuous आउँछ भन्ने कुरा तपाईलाई थाहा भइसकेको हुन्छ. सो I had to wait outside the classroom भनेर छ. सो I had to wait outside the classroom while the classroom was being cleaned भनेर हुन्छ है. being plus verb 3 was being cleaned, right? was being cleaned भनेर भयो. Okay, the problem that is by the subject specialist at the moment भनेर छ. अब त्यहाँ at the moment भन्ने कुराले चाहिँ अगाडि कुन चाहिँ टेन्स आउँछ भन्ने कुरा यहाँ चाहिँ डिटरमाइन गर्छ है. यहाँ at the moment भनेर चाहिँ टेन्स पनि यसमा राम्रोसँग बुझ्नु पर्छ. सो यहाँ चाहिँ अहिले डिस्कस भइरहेको छ. ठीक छ? यहाँ चाहिँ the subject specialist are discussing the problem at the moment भन्ने कुरा चाहिँ यसको चाहिँ एक्टिभ सेन्टेन्स छ भनेदेखि यहाँ चाहिँ अब is being discussed भनेर हुन्छ है. The problem is being discussed. The problem is being discussed by the subject specialist at the moment. By the time I came back, the tasks भनेर छ. By the time I came back, अब यसमा पनि तपाईले टेन्स के रुल लगाउनु पर्छ. सो यहाँ चाहिँ past perfect लाग्छ है. सो अब past perfect लाग्छ भनेदेखि यसको चाहिँ हाम्रो passive-मा के चाहिँ हुन्छ त had been finished हुन्छ. By the time I came back, the tasks had been finished. The tasks had been finished. The tasks had been finished. Okay. Women to be happier than men भनेर छ. Women are said to be happier than men. Okay हैन त? Okay, women are said to be happier than men. अब okay हैन? Do let me know if this statement is universal truth. Okay हैन भन्ने कुरा चाहिँ I don't know, but maybe if you are a girl, if you are a woman, you can tell me. Okay, look, the house by the fire भनेर छ is being destroyed. यहाँ चाहिँ हामीले चाहिँ present continuous हुन्थ्यो. यसको चाहिँ passive मा हुन्छ है. So the house is being destroyed.
destroyed by the fire. The other 3 reports by next month भनेर छ है. अब by next month भनेर छ. अब हामीले यसमा कुन टेन्स हो त? फ्युचर टेन्स हो है. फ्युचर टेन्स मा पनि कुन चाहिँ फ्युचर टेन्स हो त? फ्युचर पर्फेक्ट हो. अब फ्युचर पर्फेक्ट लाई हामीले passive मा लगाउनु पर्यो. The other 3 reports will have been submitted by the next month. The other reports will have been submitted by the next month. Will have been submitted. Will have been submitted by next month. Okay. Many people died from the floods by the security person this year भनेर छ. अब this year छ. अब यसमा चाहिँ हाम्रो past perfect लाग्छ. Many people have been rescued. Many people have been rescued. Have been rescued from the floods by the security persons this year. Okay, Genoma, the state of Florida that by a hurricane that did serious damage. Last month did serious damage. Okay, na? That means yo kun चाहिँ tense हो त भन्दाखेरि यो चाहिँ simple past tense हो भन्ने कुरा बुझ्नु पर्यो. The state of Florida was hit. है hit को verb 1 verb 2 verb 3 hit नै हुन्छ. That's why the state of Florida was hit by a hurricane that did serious damage. Okay, यसरी हामीले यो गर्न सक्छौं है. यसबाट पनि हामीलाई क्वेशन सोध्न सक्छ. अब passive voice को एक्सरसाइज हो भनेदेखि यहाँ चाहिँ passive voice को सबै रुलहरु युज भएको छ है. सो यति भयो यो भिडियोको लागि. अब तपाईलाई यसमा कुनै चाहिँ कन्फ्युजन छ, इफ यु हैव एनीथिङ टु आस्क तपाईले हामीलाई भन्न सक्नुहुन्छ है. सो दिस इज आवर नम्बर 9849595895. दिस इज आवर नम्बर. यो नम्बरमा तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है. ठीक छ. ओके, सो थ्यांक यू सो मच फर वाचिङ. र अरु सबै हाम्रो ग्रामरको भिडियोको सल्भ छ त्यो सबै तपाईले यो इंग्लिशको प्लेलिस्टमा पाउन सक्नुहुन्छ. सो अगेन थ्यांक यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाय. थ्यांक यू. हेलो गाइज, वेलकम टु नेपाल अनलाइन स्कुल. आज हामी यो भिडियोमा क्लास 12 को युनिट 15 मा रहेको मिसेलेनियस एग्रीमेन्ट्स भनेर छ ग्रामरको पोर्सन हामी गर्न जाँदै छौं है. यहाँ के छ भन्दाखेरि अब सब्जेक्ट वर्ब एग्रीमेन्ट जस्तै हो, बट हाम्रो चाहिँ यो चाहिँ मेनली अब्जेक्टमा छ. यहाँ चाहिँ सब्जेक्टहरुमा पनि छ केसँग के चाहिँ आउँछ त भन्ने कुरा चाहिँ मिसेलेनियस एग्रीमेन्ट्समा छ है. हामीले अगाडि सब्जेक्ट वर्ब एग्रीमेन्ट पनि गरिसकेका छौं र तपाईलाई त्यसमा केही कन्फ्युजन छ भनेदेखि त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ है नेपाल अनलाइन स्कुल युट्युब च्यानलबाट. ओके, सो यहाँ के चाहिँ छ त हेर्नुस् त. टिक द करेक्ट वन भनेर छ. टिक द करेक्ट वन. क्वेशन नम्बर 1, he has obtained full mark हुन्छ कि full marks हुन्छ त. अब यसमा के चाहिँ हुन्छ त? He has obtained full mark or full marks. He has obtained full marks. Just take this. Okay, so okay. More than 2 boys was present or more than 2 boys were present. Okay, subject हेर्नु. subject मा more than 2 boys भनेपछि 2 भन्दा धेरै हैन, 1 भन्दा धेरै हुने बित्तिकै त प्लुरल हुन्छ. That's why अब यहाँ के चाहिँ हुन्छ त? more than 2 boys what were present or was present. More than 2 boys were present. More than 2 boys were present भनेर भयो. Next one, one of the boy or one of the boys was not found there भनेर छ. one of the एकजना मात्रै भन्ने कुरा भयो. अब एकजना मात्रै भनेपछि one of the boys हुन्छ कि one of the boy हुन्छ. यहाँ चाहिँ यो हेर्नुस् है, यहाँ was छ, धेरै जना बोय मध्ये एउटा बोय भन्ने कुरा. That's why one of the boys भनेर हुन्छ. His wonder knew no bounds. केही सीमा नै थिएन. No bounds भनेर भयो है. I give you my word. I give you my word. जब तपाईले बाचा दिने हैन, कसम गर्ने भनेर भन्नुहुन्छ, मैले चाहिँ तिमीलाई मेरो बोली दिए, अब त तिमीले विश्वास गर्छौ नि भनेर भन्नुहुन्छ. That is I give you my word. त्यहाँ words भनेर हुँदैन. Okay,
he gave me much good advice or advices, or he gave many good advice or advices भनेर छ। अब हामीले यहाँ हेर्नु पर्ने हुन्छ है, फर्स्टमा त much हुन्छ कि many हुन्छ भनेर। He gave me many good advice हुन्छ है, much good advice हुँदैन। Okay, he gave me wrong information हुन्छ कि informations हुन्छ, he gave me wrong information हुन्छ कहिले पनि है। information भनेको uncountable हो, यसलाई काउन्ट गर्न सकिन्न। that's why कुनै पनि सूचना खबरहरूलाई चाहिँ हामीले प्लुरलमा लेख्दैनौँ, informations भनेर कहिले पनि लेख्दैनौँ। that's why information मात्रै हुन्छ। okay, give me 2 dozen egg or give me 2 dozens egg हुन्छ। give me 2 dozen egg है, dozen मात्रै हुन्छ, 2 भनेपछि यहाँ चाहिँ dozens भनेर हुँदैन। okay, 6 miles is a long distance, or 6 miles are भनेर छ। okay, 6 miles is हुन्छ है, कुनै पनि किलोमिटर्स अर मेजरिङ डिस्टेन्स छ भनेदेखि हामीले यसलाई चाहिँ सिंगल युनिट भनेर भन्छौँ। that's why हामीले सिंगुलर verb लेख्छौँ। okay, next one। okay, the clock has struck that 4 hours or 4 hours। struck भनेको चाहिँ रोकिनु भनेर भनेको छ, 4 घण्टादेखि रोकिरहेको छ भनेर भयो है। the clock has struck 4 hours भनेर भयो। okay, next one। would you lend me 10 rupees or 10 rupee note। यहाँ भनेर छ है, अगाडि भनेर छ। so actually money पैसालाई चाहिँ हामीले uncountable भनेर भन्छौँ है, तर तपाईले 10 rupees भनेर भन्नुभयो भनेदेखि त्यो चाहिँ एक्चुअली अनकाउन्टेबल हुन्छ, त्यो चाहिँ काउन्ट हुँदैन। तर नोट हैन, पैसाको नोटलाई त काउन्ट गर्न सकिन्छ नि त। that's why would you lend me a 10 rupee note भनेर हुन्छ। यहाँ चाहिँ all is चाहिँ फरक पारेको। okay, Nepal government makes 5-year development plan or 5 years development plan। okay guys, what you say, 5-year development plan or 5 years development plan? so Nepal government make 5-year development plan भनेर हुन्छ, like collectively 5 वर्षको लागि एउटा प्लान बनाउने हो। that's why 5-year development plan भनेर भयो। okay, they went to Singapore on a 4-day trip or 4 days trip भनेर छ। यो चाहिँ collectively उनीहरू 4 दिनको ट्रिपलाई गएका हुन्। that's why all 4-day trip भनेर छ है। 4 days भनेर भनेको भए चाहिँ यहाँ भनेर पनि आउँदैन थियो, किनकि भनेको सिंगुलरमा आउने हो नि त गाइस, right? so they went to Singapore on a 4-day trip। okay, यो कुरा छ है। the next, which of the sentence A is correct in each pair, rewrite the correct one भनेर छ। so कुन चाहिँ सेन्टेन्स चाहिँ करेक्ट छ र हामीले चाहिँ करेक्ट सेन्टेन्सलाई रिराइट गर्नु पर्यो भनेर भनेको छ, बट आई विल जस्ट टिक द करेक्ट आन्सर है त। ओके, A number, my all books are lost, all my books are lost, all my books are lost is the correct answer। okay, his both brothers are ill, both his brothers are well, both his brothers are ill भनेर हुने भयो। next one, give me 100 rupee or give me 100 rupees भनेर छ। यसमा है give me 100 rupees भनेर हुन्छ। यहाँ चाहिँ give me 100 rupee note भनेको भएछ फेरि छुट्टै है। okay, give 100 rupees। everybody except me was absent। everybody except me was absent। he was died of fever, he died of fever भनेर छ। he died of fever, not passive है, हामी त्यसलाई passive मा लग्दैनौँ। it is raining for a week, it has been raining for a week, it has been raining for a week है, यो चाहिँ टेन्स को कुरा भयो। I have seen my friends a long time ago, I saw my friends long ago, I saw my friend long ago। यता प्रेजेन्ट हो, प्रेजेन्ट को कुरा हैन। so I saw my friend long ago भनेर भयो। okay, my friend has gone out before I arrived, my friend had gone out है, had gone out किन त यहाँ पास्ट मा कुरा गरिएको छ है, यहाँ पास्ट छ नि त, पछाडी पास्ट छ, ठीक छ। so my friend had gone out before I arrived भयो, ठीक छ। next is
Next is he said he has never seen him before. भनेर छ अर्को he said he had never seen him before. कहिले पनि यो जुन said भनेर चाहिँ रिपोर्टेड स्पीच छ. रिपोर्टेड स्पीच छ भनेदेखि यहाँ कहिले पनि प्रेजेन्टमा आउँछ त आउँदैन, जहिले पनि पास्टमा चेन्ज हुने हो. That's why he said he had never seen him before भनेर भयो. Okay, he assured he will come. He assured he would come भनेर छ. So he assured he would come भनेर भयो है. यो पनि के त रिपोर्टेड स्पीचमै हो है. सो यहाँ चाहिँ तपाईले सबै कुराको नलेज हुनु पर्यो है. यहाँ चाहिँ टेन्सको कुरा, दिस वान इज टेन्स है, प्राय टेन्सको कुराहरू छ. त्यसपछि भनेको थोरै थोरै मिसलेनियस एग्रीमेन्ट भनेर छ. सो यो कुराहरू भयो. यो चाहिँ अब जस्ट रुलहरू सबैको चाहिँ समेटिने भयो है. नट जस्ट एउटा पार्टको मात्रै, बट सबैतिरको रुलहरू चाहिँ तपाईले यसमा चाहिँ ग्यादर गर्नु पर्ने हुन्छ नलेज है. सो यो हाम्रो नम्बर छ 9849595895. यो नम्बरमा तपाईले कल, व्हाट्सएप, टेलिग्राम गर्न सक्नुहुन्छ है. हाम्रो क्लास 12 को सबै ट्युसनहरू चलिरहेको छ. एन्ड लाइक तपाईको रि एक्जाम दिनु पर्ने छ, एनजी लागेको छ भनेदेखि पनि यो नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ. ठीक छ. ओके गाइज, थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो. अन्टिल नेक्स्ट टाइम, गुड बाय. Keep learning. Jai Chandra Surya. Peace. Hello everyone. हामी यो भिडियोमा क्लास 12 को एभ्री मर्निङ आई वेक भन्ने पोइमको बारेमा डिस्कस गर्न जाँदैछौँ. यो पोइम डाइलन थोमसले लेखेका हुन्. यो पोइम अन्डर द मिल्क वर्ड भन्ने एक्टबाट निकालिएको हो. र यो पोइममा पोइटले भगवानको ब्लेसिङको लागि प्रे गर्दैछन्. ही अलवेज प्रेज डे एन्ड नाइट फर द ब्लेसिङ अफ द गड टु all the inhabitants of मिल्कवुड. सो मिल्कवुड भनेको ठाउँको नाम हो. सो म अब हरेक स्ट्रान्जा पढ्दै तपाईहरुलाई यसमा के भनिएको छ भनेर बुझाउँछु है त. ओके. एभ्री मर्निङ when I wake, dear Lord, a little pray I make. Oh please, do keep thy loving eye on all poor creatures born to die. म सधैँ बिहान जब उठ्छु तपाईलाई नै प्रे गर्छु, तपाईलाई नै सम्झिन्छु, तपाईको नै ब्लेसिङ म खोज्छु. तपाईको लभिङ आई हामी पोर क्रिएचर, हामी पथेटिक क्रिएचर माथि चाहिँ लगाउनुस्. तपाईको कृपा, तपाईको ग्रेस हामी पोर क्रिएचर, मिल्कवुडमा बस्ने पोर क्रिएचरलाई पनि तपाईले चाहिँ आशीर्वाद दिनुस्, ब्लेसिङ दिनुस् भनेर फर्स्ट स्ट्रान्जामा भन्दैछन्. And every evening at sundown, I ask a blessing on the town. For whether we last the night or no, I'm sure is always touch and go. So, यहाँ पोइटले बिहान प्रे गरे. हामी पोर क्रिएचर हौं who are born to die. मर्नको लागि जन्मिएका हौं. सो हामीमा ब्लेसिङ गर्नु भनेर भने. अगेन बेलुका सनडाउनमा पनि the poet is asking for the blessing to all the town. यहाँ पोइट सेल्फिश छैनन्. आफूलाई मात्रै ब्लेसिङ गर्नुस्, आफूलाई मात्रै ग्रेस दिनुस् भनेर भनेका छैनन्. टु द इन्हाबिटेट्स अफ द मिल्कवुड, सबै मिल्कवुडका बासिन्दाहरूमाथि चाहिँ तपाईले ब्लेसिङ दिनुस् भनेर भन्दैछन् है. फर वेदर वी लास्ट नाइट नो, हामी यो रात कटाउँछौँ कि कटाउँदैनौँ हामीलाई थाहा छैन. हाम्रो जीवन एकदमै फ्रेजाइल छ, जुन चाहिँ केहीले छोयो कि हामी चाहिँ जान सक्छौँ, त्यति फ्रेजाइल छ. द्याट्स वाइ हामीलाई चाहिँ यो रात सक्सेसफुली कटाइदिनुहोस् भनेर पोइटले प्रे गर्दैछन्. वी आर नट होली ब्याड अ गुड हु लिभ आवर लाइव्स अन्डर मिल्कवुड. एन्ड दो आई नो विल्ट बी द फर्स्ट टु सी आवर बेस्ट साइड नट आवर वर्स्ट. यहाँ पोइटले भन्दैछन् हामी सबै नराम्रा पनि छैनौँ, हामी सबै राम्रा पनि छैनौँ. र यहाँ बस्ने बासिन्दाहरूमा चाहिँ सबै प्रकारका मान्छेहरू छन् र तपाई मात्रै हो, तपाईले मात्रै हाम्रो चाहिँ वर्स्ट साइडलाई नहेरिकन बेस्ट साइडलाई हेर्नुहुन्छ, गुड साइडलाई हेर्नुहुन्छ र त्यो गुड साइडलाई हेरेर हामीलाई ब्लेसिङ गर्नुस्, हामीमा कृपा गर्नुस् भनेर डाइलन थोमसले भन्दैछन्. लास्ट स्ट्रान्जा. Oh, let us see another day. Bless us all this night, I pray. And to the sun we all will bow and say goodbye, but just for now.
ओके सो फेरि भन्दैछन् हामीलाई अर्को दिन पनि हेर्न दिनुस् यो रात हाम्रो चाहिँ राम्रोसँग बितोस् हामीलाई चाहिँ केही पनि गाह्रो नहोस् भनेर भन्दैछन् र भोलि बिहान उठेर फेरि वी विल बो टु द सन हामी सूर्यलाई चाहिँ ढोग्छौँ र यो चाहिँ अहिले मात्रै होइन म तपाईलाई फेरि फेरि प्रे गर्छु भनेर भन्दैछन् सो यहाँ डिलियन थोमस हाम्रो पोइटले मिल्कवुडमा बस्ने बासिन्दाहरूको सफरिङ मिजरी पोभर्टी गाह्रो अप्ठ्यारोलाई चाहिँ हटाइदिनुस् हामी सबै इन्हाबिटेन्ट्सलाई चाहिँ तपाईको ब्लेसिङ दिनुस् भनेर भन्दैछन् है सो हाम्रो पोइट चाहिँ ही इज अ रिलिजियस स्पिरिचुअल पर्सन है सो यति कुरा भयो यो पोइमको सो यो भिडियो तपाईलाई कस्तो लाग्यो तपाईले बुझ्नु भयो भएन कमेन्ट गर्न नबिर्सनु होला सो थ्यांक यू सो मच सी यू नेक्स्ट टाइम Okay, hello everyone. Welcome to this video. आज हामी युनिट 9 को रिपोर्टेड स्पीच हेर्दैछौं क्लास 12 को हाम्रो पेज नम्बर 75 मा छ है पेज नम्बर 75 मा छ रिपोर्टेड स्पीच यो हामी आज सल्भ गर्छौं ओके रिपोर्टेड स्पीच भनेको के छ त फर्स्टमा एक्चुअली हेरौँ है त मैले केही कुरा भन्दै छु सो मैले यसो भने भनेर तपाईले अर्को एकजना मान्छेलाई ए यो सरले त्यस्तो भनेको थियो है भनेर भन्नुहुन्छ भनेदेखि दैट इज रिपोर्टेड स्पीच है रिपोर्टेड स्पीच हामीले प्रेजेन्टबाट पास्टमा लग्छौं युजुअली प्रेजेन्टबाट पास्टमा लग्छौं युनिभर्सल ट्रुथ छ प्रोभर्बहरु छ भनेदेखि त्यसलाई प्रेजेन्ट टेन्समा राख्छौं कुनै पनि टेन्स चेन्ज गर्दैनौं भन्ने कुरा छ अब अहिले मैले डिटेलमा यसको रुल यो हुन्छ भनेर चाहिँ मैले तपाईलाई भन्दिन जस्ट एउटा सर्फेसली यो चाहिँ हामी सल्भ गर्छौं बिस्तारै बुझ्दै बुझ्दै है ओके रिपोर्टेड स्पीच छ यहाँ के भनेको छ त इन्टरभ्युअरले लेट्स सी Julia, can you share your experiences of living on the branches of a tree for 2 years? भनेर भनेको छ जुलियाले भने it was wonderful. I can't express that in words भनेर जुलियाले भनिन् अब माथिको कुरालाई हामीले रिपोर्ट गर्नु पर्यो हेर्नुस् है यहाँनेरि दुईटा कुरालाई रिपोर्ट गरिएको छ कसरी रिपोर्ट गरिएको छ त द इन्टरभ्युअर आस्क्स उसले सोधेको क्वेशन सोधेको छ that's why asked Julia to share her experience of living on branches of a tree for 2 years. अब जुलियाले के चाहिँ भनेको हुन्छ जुलिया replied it had been wonderful माथि सिम्पल पास्टमा छ तल पास्ट पर्फेक्टमा चेन्ज भएको छ जुलिया replied that it had been wonderful can't को couldn't मा चेन्ज भएको छ she couldn't express that in words र जसले भनेको छ उही अनुसार हामीले सब्जेक्ट पनि चेन्ज गर्नुपर्छ यहाँ आई छ जुलियाले भनेको that's why she भनेर भनेको छ है अब यही हेरेर हामी तल यसको कुराहरु सल्भ गर्छौं ओके लेट्स सी someone says to you which contradicts to what they told you earlier match the following भनेर छ ओके that's it सक्यो हैन ओके I'm going to Pokhara on holiday भनेर भनेको छ I'm going to Pokhara on holiday so यसको के चाहिँ हुन्छ होला त ओके I'm going to Pokhara on holiday भनेको छ ओके यसको ओके गाइज सो म होलिडेमा जान्छु भनेर उसले भन्यो तर तपाईलाई लागेको छ है यहाँनिर चाहिँ कन्ट्राडिक्ट भएको छ सो यु क्यान से यु वर गोइङ अन बिजनेस भनेर भन्न सकियो यु से यु वर गोइङ अन बिजनेस भनेर भन्न सकियो है नेक्स्ट सी हैज हैड अ बेबी गर्ल उसले चाहिँ भनेको उनको चाहिँ एउटा सानी छोरी भएको थिइन् भनेर तर होइन यु सेड she had a boy उसको चाहिँ छोराको भएको रहेछ ओके I haven't seen Binesh for ages मैले चाहिँ एजेस भइसक्यो हैन धेरै समय भइसक्यो बिनेशलाई नदेखेको तर तिमीले अस्ति भर्खर भनेको थियौ कि तिमीले अस्ति भर्खर अघिल्लो हप्ता देखेको हैन भन्ने कुरा छ है you told me you had seen him previous year I love these new books भनेर छ तिम new books तिमीले चाहिँ मलाई यो एकदमै मन पर्यो नयाँ बुक भनेर भनेको थियौ तर होइन You said you hated them. तिमीले हेट गर्छौ भनेर भनेको थियौ भन्ने कुरा छ ओके I only cheated in one exam मैले चाहिँ एउटा एक्जाममा मात्रै चीट गरेको हो भनेर भनेको छ तर होइन You admitted you cheated in all your exams तिमीले सबै एक्जाममा नै चीट गरेको रहेछौ है दुईटा कुरालाई चाहिँ कन्ट्राडिक्ट भएको छ She does not speak Hindi or Chinese उनले चाहिँ हिन्दी पनि बोल्दैनन् चाइनिज पनि बोल्दैनन् तर तिमीले भनेको थियौ उनी त दुबईमा एकदम फ्लुएन्ट छिन् फरर बोल्छिन् भनेर भनेको थियौ
You told me she was fluent in both भनेर भनेको छ. Next, action number, he works in Kathmandu. ऊ चाहिँ काठमाडौँमा बस्छ भन्ने कुरा छ. तर होइन, you told me his office was in विराटनगर. उसको अफिस त विराटनगरमा पो रहेछ. सो यसरी चाहिँ दुईटा कुरामा चाहिँ कन्ट्राडिक्ट भएको छ. ओके, बी नम्बर छुट्यो. he is a lawyer. तर तिमीले भनेको ऊ त टिचर हो, ऊ त शिक्षक हो, तर ऊ त अहिले lawyer भयो भन्ने कुरा छ है. ओके गाइस, यो कुराहरू भयो है. अब सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ डाइरेक्ट टु इन्डाइरेक्टमा चेन्ज गर्ने हो र यो डाइरेक्ट टु इन्डाइरेक्टमा कसरी चेन्ज गर्ने भन्ने कुरा अब हामी हेरौँ है त. ओके, लेट्स सी. द प्रिन्सिपल सेड यु क्यान फोन फ्रम माई अफिस रिता भनेर भनेको छ. प्रिन्सिपलले रितालाई भनेको छ. अब यसमा तपाईँले भन्न सक्नुहुन्छ द प्रिन्सिपल सेड टु रिता द्याट भनेर सुरु गर्न सक्नुहुन्छ है. ओके, लेट्स सी. अब द प्रिन्सिपल अलाउड भनेर पनि भन्न सक्नुहुन्छ. द प्रिन्सिपल अलाउड Rita to phone from his office. To phone from his office भनेर हामीले भन्न सकिन्छ. यसलाई चाहिँ you can say this is an imperative sentence. Imperative sentence भएर यस्तो गरेको भन्न पनि मिल्यो है. ओके, you must not neglect your duty. Said the teacher to the student. Teacherले स्टुडेन्टलाई भन्नुभयो. ठिक छ. That the teacher told to the students. The teacher told to the student not to neglect their duty, not to neglect his or her duty. Their and students भनेर छैन. That's why his or her duty, not to neglect his or her duty. Okay, next one. The students say, sir, please grant me a leave for 2 days. So please भनेर भनेको छ. That is a request, right? So the students said, the student requested. The student requested. अब यो please अर्थ है. The student requested to grant him or her. यहाँ student भनेको को हो त? he हो कि she हो थाहा छैन. That's why him or her a leave for 2 days. A leave for 2 days भनेर भयो. ठिक छ. Okay, next one. I said to her, go to school or you will be fine. मैले उनलाई भने स्कुल जाऊ नत्र तिमी फाइन हुनेछौ भनेर भयो. So I told her भनेर भन्न सकिन्छ. I told her to go to school. Or her, that's why she would be fine. Will के मा चेन्ज हुन्छ, would मा चेन्ज हुन्छ है. She would be fine. She would be fine. अब यहाँ go to school भनेर भनेको छ. अर्डर दिएको भनेर पनि भन्न सक्नुहुन्छ है. So I ordered her to go to school or she would be fined भनेर पनि भन्न सक्यो. Okay. The headmaster said, don't make any noise, boys भनेर. So अब यसमा forbade पनि लेख्न सक्नुहुन्छ or just told, ordered भनेर पनि लेख्न सक्नुहुन्छ है. That the headmaster forbade not to make any noise. Sorry, the headmaster forbade to make any noise. यहाँ positive हुन्छ है. To make any noise. भनेर भयो. अगाडि forbade लेखिसक्नु भएको छ भनेदेखि पछाडि तपाईले पोजिटिभ नै लेख्न सक्नुहुन्छ है. सो यहाँ the headmaster forbade
द बोइज भनेर लेख्न सक्नुहुन्छ एउटा बोइज ठ्याक्कै छुट्यो अथवा तपाईले फरबिड लेख्नुहुन्न भनेदेखि द हेडमास्टर अर्डर्ड द बोइज not to make any noise भनी लेख्न सक्नुहुन्छ both are correct okay work hard if you want to rise in life say the old man advised उसले द advice दिएको नि सल्लाह दिएको suggest भनेर भन्न सक्नुहुन्छ है the old man advised to work hard if you want okay the old man advised to work hard if I wanted to rise in life भनेर भन्न सकियो okay he said goodbye my friends भनेर चाहिँ यसमा चाहिँ begged भन्ने एउटा युज गर्न सक्नुहुन्छ यो चाहिँ स्पेशल केस हो he bade his friends भनेर मैले भने she said to me have a pleasant journey ahead she wished भनेर भन्न सक्नुहुन्छ है she wished me to have a pleasant journey ahead ठीक छ है नबुझेको कुरा सोध्नुस् है okay don't give me that book please Sharmila said please भनेर छ नि that's why this is a request Sharmila requested me not to give her the book भनेर भन्न सकिन्छ not to give her the book okay where have you been these days she spoke on the telephone भनेर छ अब she asked भनेर भन्न सकियो she asked where अब you छ you मा I मा चेन्ज हुन्छ where I had been these के मा चेन्ज हुन्छ those मा चेन्ज हुन्छ where I had been those days भनेर छ ठीक छ गाइस मिलिरहेको छ तपाईहरुले भनेको भन्नुस् है ल the teacher said have you submitted your assignments yet क्वेशन मा जहिले पनि कस्तो टाइपको क्वेशन हो हेर्नु पर्छ है yes no क्वेशन हो कि WH क्वेशन हो भनेर तलको yes no क्वेशन छ yes no क्वेशन हुने बित्तिकै if or whether लेख्ने टेन्स चेन्ज गर्ने स्टेटमेन्टमा लेख्ने है यसको रुलहरु छ यहाँ मैले धेरै डिस्कस गरिन यो अर्को भिडियोमा छ है the teacher asked students if they had submitted their assignments their assignments भनेर छ the teacher asked students if they had submitted their assignments भनेर छ है अब यसमा है केही नबुझ्नु भएको छ भनेदेखि तपाईले सोध्न सक्नुहुन्छ है अब मैले यहाँ धेरै रुलहरुको बारेमा त डिस्कस गरिन हैन तर यही कुरालाई तपाईले वन बाइ वन हेर्नु भयो यसको रुलहरु थाहा छ भनेदेखि चाहिँ यो त मिस्टेक नै हुँदैन है सो यो हाम्रो नम्बर छ So this is our number. यो नम्बरमा तपाईले कल गर्न सक्नुहुन्छ, WhatsApp गर्न सक्नुहुन्छ, है टेलिग्राम गर्न सक्नुहुन्छ। केही तपाईलाई हेल्प चाहियो, नोट चाहियो, कुनै पनि सब्जेक्टको अनलाइन क्लास चाहियो भनेदेखि नेपाली, इंग्लिश, साइन्स, सोशल, फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स एनीथिङ हाम्रो अनलाइनबाट क्लास हुन्छ, जुमबाट क्लास हुन्छ, युट्युबमा हाम्रो भिडियोहरु छ, यु क्यान वाच दैट। है त ओके गाइज, थ्यांक यू सो मच फर वाचिङ यो भिडियोको लागि र नेक्स्ट भिडियोमा हामी नेक्स्ट टपिकको ग्रामर सल्भ गर्ने नै छौं।
Thank you so much, guys. See you on the next video. Hello everyone. Welcome to Nepal Online School. आज हामी क्लास 12 को इंग्लिश को च्याप्टर 1 युनिट 1 को नो thyself भन्ने यो एक्सर्प्ट पढ्न जाँदैछौँ है। यो चाहिँ नयाँ सिलेबसमा बेस्ड छ। ओके, सो यसलाई म सर पढेर तपाईलाई नेपालीमा भन्छु है। ओके, लेट्स स्टार्ट. There was a lot of shuffling around when the bell rang and everybody got up to leave. I checked my schedule and it said my next class was English, room 321. I didn't stop to see if anyone else from my homeroom was going my way. I just zoomed out of the class and down the hall and sat down as far from the front as possible. The teacher, a really tall man with a yellow beard, was writing on the chalkboard. यहाँ के चाहिँ भनिएको छ त भन्दाखेरि सफलिङ. सो देयर वाज अ लट अफ सफलिङ एराउन्ड. सफलिङ भनेको यहाँ चाहिँ खुट्टा घिसारेर बिस्तारै हिँड्नु भनेर भनेको. जब घन्टी बज्यो सबैजना बिस्तारै खुट्टा घिसारेर बाहिर निस्किनको लागि उठे र मैले मेरो सेड्युल हेरेँ र मेरो अर्को क्लास इङ्ग्लिस थियो रुम 321 मा र म त्यहाँबाट मेरो क्लासतिर कोही अरू जाँदैछ भनेर रोकिनँ. म चाहिँ मेरो क्लासतिर डाइरेक्टली गएँ र त्यहाँ क्लासमा पुगेपछि म फ्रन्टभन्दा जति सक्दो पछाडि बसेँ र त्यहाँ एकजना टिचर हुनुहुन्थ्यो. उहाँ चाहिँ निकै अग्लो हुनुहुन्थ्यो. उहाँको येलो बियर्ड थियो र उहाँ चकबोर्डमा केही लेख्दै हुनुहुन्थ्यो. Kids came in laughing and talking in little groups, but I didn't look up. Basically, the same thing happened in the homeroom happened again. No one sat next to me except for Jack, who was joking around with some other kids who weren't in our homeroom. I could tell Jack was the kind of kid other kids like. He had lots of friends. He made people laugh. र त्यहाँ बच्चाहरू किडहरू हाँस्दै कुरा गर्दै लिटल ग्रुपमा आए तर मैले उनीहरूलाई हेरिनँ र त्यहाँ पनि होम रुममा जे भएको थियो त्यहाँ पनि त्यही नै भयो. मसँग कोही पनि बसेन एक्सेप्ट ज्याक, जो चाहिँ अरू किडहरूसँग अरू केटाकेटीसँग चाहिँ हँसी मजाक गर्दै थियो, जोक गर्दै थियो, जो केटाकेटीहरू हाम्रो होम रुममा थिएन. र म भन्न सक्छु कि ज्याक चाहिँ यस्तो मान्छे थियो जसलाई चाहिँ अरू बच्चाहरूले मन पराउँथ्यो. उसको धेरै साथीहरू थिए, उसले मान्छेलाई हँसाउँथ्यो भनेर भनिएको छ. When the second bell rang, everyone got quiet and the teacher turned around and faced us. He said his name was Mr. Brownie and then started talking about what we will be doing this semester. At a certain point, somewhere between a wrinkle in time and Saint of the Sea, he noticed but kept right on talking. र जब दोस्रो घन्टी बज्यो सबैजना शान्त भए र टिचर हामीतिर फर्कनु भयो. उहाँको नाम मिस्टर ब्राउनी थियो र उहाँले भन्न लाग्नुभयो हामी यो सेमिस्टरमा अब के पढ्छौँ भनेर हामीलाई भन्न लाग्नुभयो. र एउटा कुनै पोइन्टमा अ रिङ्कल इन टाइम र सेन अफ सीको बारेमा कुरा गर्दै गर्दाखेरि उहाँले मलाई नोटिस गर्नुभयो तर उहाँ रोकिनु भएन, उहाँ चाहिँ कुरा गरिराख्नुभयो. I was mostly doodling in my notebook while he talked, but every once in a while I would sneak a look at other students. Charlotte was in this class, so were Julian and Henry. Miles wasn't. र म मोस्टली मेरो नोटबुकमा केही कोरिरहेको हुन्थेँ र कुनै बेला म अरू स्टुडेन्टहरूलाई हेर्थेँ. शार्लट क्लासमा थिए, जुलियन र हेनरी पनि क्लासमा थियो तर माइल्स थिएन. र यहाँबाट के चाहिँ बुझिन्छ भन्दाखेरि हाम्रो जुन न्यारेटर छ उसँग कोही पनि बस्दैनथ्यो, कोही पनि बोल्दैनथ्यो, कोही पनि साथी थिएन. उसलाई चाहिँ कसैले केयर गर्दैनथ्यो तर उसले चाहिँ अरू फ्रेन्डहरूको बारेमा सोच्थ्यो, अरू फ्रेन्डहरूलाई पनि एटेन्सन दिन्थ्यो भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ. मिस्टर ब्राउनी ह्याड रिटन अन द चकबोर्ड इन बिग ब्लक लेटर्स. Precept. Okay, everybody, write this down at the very top of
द भेरी फर्स्ट पेज इन यर इङ्ग्लिस बुक. उहाँले प्रिसेप्ट भनेर ठुलो अक्षरमा लेख्नुभयो. यसरी चकबोर्डमा लेख्नुभयो र सबैलाई यो तिम्रो इङ्ग्लिस नोटबुकको फर्स्ट पेजको सबैभन्दा माथि लेख भनेर भन्नुभयो. As we did what he told us to do, he said, okay, so who can tell me what a precept is? Does anyone know? भनेर उहाँले भन्नुभयो. कसैलाई प्रिसेप्ट भनेको के हो थाहा छ? कसैले भन न त भनेर उहाँले भन्नुभयो. तर no one raised their hands. कसैले पनि हात उठाएनन्. Mr. Brown smiled, nodded, and turned around to write on the chalkboard again. Precepts, rules about really important things. उहाँले लेख्नुभयो प्रिसेप्ट भनेको rules about really important thing, एकदमै महत्त्वपूर्ण कुराहरूको नियम भनेर उहाँले लेख्नुभयो. र कोहीले भन्यो मोटो जस्तै हो मिस्टर ब्राउनीले भनेर लेख्नुभयो. मोटो जस्तै हो. मोटो भनेको आदर्श वाक्य नेपालीमा ट्याक्कै भन्दाखेरि. र उहाँले लेख्नुभयो. said Mr. Brownie, nodding as he continued writing on the board. Like a famous quote, like a line from a fortune cookie, any saying or ground rule that can motivate you. Basically, a precept is anything that helps guide us when making decisions about really important things भनेर भनेको छ. र उहाँले भन्नुभयो हो यो मोटो जस्तै हो, यो फेमस कोट जस्तै हो, यो फर्चुन कुकीको लाइन जस्तै हो. ओके, सो फर्चुन कुकी भनेको के हो त भन्दाखेरि इट इज रियली इन्ट्रेस्टिङ है. इट इज लाइक एक्चुअली अ कुकी जसको भित्र चाहिँ एउटा पेपर हुन्छ जसमा चाहिँ वाट विल ह्यापन इन यर फ्युचर भनेर लेखिएको हुन्छ. र यो फर्चुन कुकीहरू चाहिँ हामीले मेनली चाइनिज रेस्टुरेन्टहरूमा पाउने गर्छौँ है त. ओके, सो उहाँले यहाँ चाहिँ अन्तिममा भन्नुभएको छ पर्सेप्ट भनेको यस्तो कुरा हो जसले चाहिँ हामीलाई इम्पोर्टेन्ट थिङ्स, एकदमै महत्त्वपूर्ण कुराको डिसिजन लिँदाखेरि, निर्णय लिँदाखेरि हामीलाई हेल्प गर्छ. त्यो कुरा भनेको पर्सेप्ट हो भनेर उहाँले भन्नुभयो. He wrote all that on the chalkboard and turned around and faced us. So, what are some really important things? He asked us. उहाँले त्यति लेखेपछि हामीतिर फर्कनु भयो र त्यो मुख्य कुरा भनेको के हो त भनेर सोध्नुभयो. A few kids raised their hands, and as he pointed at them, they gave their answers, which he wrote on the chalkboard in really sloppy handwriting. Rules, schoolwork, homework. So, केही बच्चाहरूले हात उठाएर मिस्टर ब्राउनीले उनीहरूलाई पोइन्ट गरेर सोध्नुभयो र उनीहरूले भने रुल्स, स्कुलवर्क, होमवर्क भनेर भने र उहाँले लेख्नुभयो इन अ स्लोपी ह्यान्डराइटिङ. स्लोपी ह्यान्डराइटिङ भनेको छिटो लेख्ने, जस्तै उहाँले चाहिँ यसरी लेख्नुभयो. लेट मी राइट है त. यसरी छिटो लेख्नेलाई चाहिँ स्लोपी ह्यान्डराइटिङ भनेर भनिन्छ है. ओके, नेक्स्ट. What else? He said as he wrote, not even turning around, just call things out. He wrote everything everyone called out, family, parents, pets. र उहाँले भन्नुभयो what else? अरू पनि भन, just call things out भनेर भन्नुभयो र सबैजना स्टुडेन्टहरूले भने र उहाँले उनीहरूले जे भन्छन् त्यही कुरा लेख्नुभयो. अब विद्यार्थीहरूले के भने त भन्दाखेरि फ्यामिली, परिवार, अभिभावक, पेट्स, द इन्भाइरोमेन्ट भनेर एउटा केटीले भने र उहाँले आवर वर्ल्ड भनेर लेख्नुभयो. र एकजना रिड भन्ने चाहिँ बच्चाले के चाहिँ भन्यो त सार्क हो सर. सार्क चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो. किन त भन्दाखेरि सार्कले ओसियनमा सीमा भएको डेड थिङ्सलाई खान्छ. द्याट्स वाइ सार्क इज अल्सो इम्पोर्टेन्ट भनेर रिडले भन्यो र मिस्टर ब्राउनीले त्यो कुरा पनि लेख्नुभयो. र त्यहाँ हुँदै जाँदाखेरि धेरै अरू कुराहरू पनि आए इम्पोर्टेन्ट थिङ्समा. के त बीज, सिट बेल्ट्स, रिसाइक्लिङ, फ्रेन्ड्स भनेर आयो है. र कहिलेकाहीँ सोध्न सक्छ, हाम्रो एक्सर्साइजमा पनि छ वाइ सार्क इज इम्पोर्टेन्ट अकर्डिङ टु रिड भनेर भनेको पनि छ है. ओके,
Okay, said Mr. Brownie, writing all those things down. He turned around when he finished writing to face us again, but no one's named the most important thing of all. We all looked at him out of ideas. God, said one kid. And I could tell that even though Mr. Brownie wrote God down, that wasn't the answer he was looking for. Without saying anything else, he wrote down who we are. र हामी चाहिँ आइडिया हामीले भन्दा भन्दै इम्पोर्टेन्ट थिङहरू के हो भन्दा भन्दै वी ran आउट अफ द आइडिया र एकजना बच्चाले भने गड भगवान हो सर एकदमै इम्पोर्टेन्ट थिङ भनेर भन्यो मिस्टर ब्राउनीको फेसबाट क्लियरली देखिन्थ्यो कि उहाँले गड लेखे पनि गड चाहिँ राइट एन्सर होइन है भनेर उहाँको फेसबाटै देखिन्थ्यो तर पनि उहाँले गड भनेर लेख्नुभयो र अरू केही कुरा नभनिकन उहाँले लेख्नुभयो हु वी आर हामी को हौँ भनेर लेख्नुभयो हु वी आर he said, underlining each word as he said it. Who we are, us, right. What kind of person are we? What kind of person are you? Isn't that the most important thing of all? Isn't that the kind of question we should be asking ourselves all the time? What kind of person am I? भनेर उहाँले भन्नुभयो हामी को हौँ उहाँले इच वर्डलाई यसरी अन्डरलाइन गरेर हामी को हौँ भनेर भन्दै लेख्दै गर्नुभयो हो हामी को हौँ हामी कस्तो प्रकारको मान्छे हौँ तिमी कस्तो प्रकारको मान्छे हौ यो सबैभन्दा इम्पोर्टेन्ट थिङ होइन र यो त हामीले हरेक टाइम आफूलाई सोध्नुपर्छ हामी कस्तो व्यक्ति हौँ भनेर सोध्नुपर्छ यो मोस्ट इम्पोर्टेन्ट थिङ हो भनेर उहाँले भन्नुभयो Did anyone happen to notice the plague next to the door of this school? Anyone read what it says? Anyone? र तिमीले हाम्रो स्कुलको ढोकाभन्दा साइडमा भएको प्लेगलाई कहिले नोटिस गर्यो त्यो कहिले पढ्यो कसैले भन त के लेखिएको छ भनेर उहाँले सोध्नुभयो र प्लेग भनेको चाहिँ यसरी लेखिएको एउटा वुडन अर मेटल बोर्ड हो जसमा केही कुरा लेखिएको हुन्छ है यस्तो हुन्छ प्लेग भनेको र उहाँले वरिपरि हेर्नुभयो तर कसैलाई त्यसको राइट एन्सर थाहा थिएन र उहाँले भन्नुभयो त्यहाँ लेखिएको छ नो दाइसेल्फ भनेको योरसेल्फ आफूलाई चिन उहाँले मुस्कुराउँदै टाउको हल्लाउँदै त्यहाँ भन्नुभयो एन्ड लर्निङ who you are is what you are here to do र तिमी यहाँ आफू को हौ भनेर चिन्न आएको हौ भनेर उहाँले भन्नुभयो मिस्टर ब्राउनीले र यहाँ ज्याकले केही कुरा भनेको छ आई थट वी वेयर हियर टु लर्न इङ्ग्लिस ज्याक क्र्याक्ड वाइ विच मेड एभ्री वान लाफ र उहाँले हामी यो स्कुलमा हामी को हौँ भनेर चिन्न आएको हौँ भनेर मिस्टर ब्राउनीले भन्नुभयो तर ज्याकले के चाहिँ भन्यो त मैले त भन्ठानेको थिएँ हामी त यहाँ इङ्ग्लिस पढ्न आएका हौँ भनेर एउटा जोक टाइपको भन्यो है त ओ या And that too, Mr. Brownie answered, which I thought was very cool of him. He turned around and wrote in big, huge block letters that spread all the way across the chalkboard. Mr. Brownie's September Precept. When given the choice between being right and being kind, choose kind भनेर भनेको छ ओके ज्याकले त्यहाँ त्यो जुन जोक भन्यो र सबैजना हाँसे त्यसपछि मिस्टर ब्राउनीले त्यो नि हो हामी यहाँ इङ्ग्लिस पनि सिक्न आएका हौँ भनेर भन्नुभयो जुन चाहिँ न्यारेटरलाई चाहिँ एकदमै कुल लाग्यो एकदमै हाम्रो सर चाहिँ एकदम चिल हुनुहुँदो रहेछ भन्ने लाग्यो र उहाँले चाहिँ फेरि बोर्डतिर फर्केर ठुलो ब्लक लेटरमा केही कुरा लेख्नुभयो के चाहिँ लेख्नुभयो त वेन गिभन द चोइस बिट्विन बिङ राइट or being kind, choose kind भनेर उहाँले लेख्नुभयो Okay, so everybody, he said facing us again, I want you to start a brand new section in your notebook and call it Mr. Brown Precept. र उहाँले भन्नुभयो ल सुन सबैजना तिमीहरू आफ्नो नोटबुकमा एउटा नयाँ सेक्सन सुरु गर र त्यसको हेडिङ देऊ मिस्टर ब्राउनी प्रिसेप्ट भनेर त्यसको हेडिङ देऊ भनेर भन्नुभयो He kept talking as we did what he was telling us to do. उहाँले भन्दै जानुभयो हामीले उहाँले जे भन्नुभएको थियो त्यो कुरा गर्दै गर्यौं Put today's date at the top of the first page and from
now on, at the beginning of every month, I'm going to write a new Mr. Brownie precept on the chalkboard, and you are going to write it down in your notebook. ओके सो फर्स्ट पेजमा आजको डेट लेख र आजदेखि हरेक महिनाको सुरुमा म तिमीलाई एउटा नयाँ मेरो चाहिँ प्रिसेप्ट दिन्छु, चकबोर्डमा लेख्छु र त्यो तिमीले आफ्नो नोटबुकमा लेख भनेर भन्नुभयो. Then we are going to discuss that precept and what it means, and at the end of the month you are going to write an essay about it, about what it means to you. So by the end of the year you will all have your own list of precept to take away with you. Okay, सो महिनाको सुरुमा म तिमीलाई एउटा चाहिँ प्रिसेप्ट दिन्छु र हामी चाहिँ त्यो प्रिसेप्टले के चाहिँ भनेको हो त, यसको मिनिङ के हो भनेर चाहिँ डिस्कस गर्छौँ र महिनाको अन्तिममा तिमीले चाहिँ यसको बारेमा एउटा एस्से लेख्नुपर्ने हुन्छ. तिम्रो लागि यसको महत्त्व के छ, तिम्रो लागि यसले के मिनिङ दिन्छ भनेर लेख्नुपर्ने हुन्छ र यो वर्षको अन्तिममा तिमीसँग आफ्नै प्रिसेप्टहरूको लिस्टहरू हुनेछ आफूसँग लैजानको लागि, सिक्नको लागि भनेर भन्नुभयो. Over the summer, I asked all my students to come up with their very own personal precept. Write it on a postcard and mail it to me from wherever you go on your summer vacation. People really do that? Said one girl whose name I didn't know. ओके समरमा त बिदा हुन्छ र समर भ्याकेसनमा स्टुडेन्टहरू जता भए पनि उनीहरूले चाहिँ पोस्ट कार्डमा आफ्नो चाहिँ प्रिसेप्टहरू लेखेर मलाई पठाउने गर्छन् भनेर मिस्टर ब्राउनीले भन्नुभयो. र एउटा केटीले साँच्ची मान्छेहरूले त्यस्तो गर्छन् र भनेर सोधिन्. Oh yeah, he answered. People really do that. I have had students send me new precept years after they have graduated from this school. Actually, it's pretty amazing. He paused and stroked his beard. Okay. र मिस्टर ब्राउनीले भन्नुभयो, हो नि, मान्छेहरूले साँच्चै नै त्यस्तो गर्छन्. मेरो केही विद्यार्थीहरू छन् जसले यो स्कुलबाट गए पनि वर्षौँपछि पनि मलाई चाहिँ प्रिसेप्टहरू चाहिँ पठाइरहन्छन्. यो चाहिँ एकदमै इट इज प्रिटी अमेजिङ भनेर भन्नुभयो. एकछिन रोकिनुभयो र आफ्नो दारीलाई सुमसुम्याउनु भयो. स्ट्रोक्ड हिज बियर्ड भनेर भनेको छ. But anyway, next summer seems like a long way off, I know, he joked, which made us laugh. So everybody relax a bit while I take attendance, and then we are finished with that. I will start telling you about all fun stuffs we are going to be doing this year in English. He pointed to Jack when he said this, which was also funny, so we all laughed at that. भनेर यहाँ भनेको छ. So ल ठिकै छ, अब नेक्स्ट समर भनेको त लामो बाटो हो भनेर उहाँले चाहिँ एउटा जोक भन्नुभयो. सबैजना हाँसे. ल आरामले बस, रिल्याक्स गर, म तिमीहरूको एटेन्डेन्स गर्छु र अब हामी यो क्लास सकाउँछौँ र अब यो वर्ष हामी के रमाइलो कुरा गर्दैछौँ त, फन स्टफ इङ्ग्लिसमा भनेर म तिमीहरूलाई भन्छु भनेर ज्याकलाई पोइन्ट गर्नुभयो. विच वाज अल्सो फनी, किनकि लास्ट टाइम माथि ज्याकले नै त्यहाँ चाहिँ हँसाएको थियो होइन, जोक भनेको थियो, सबैजना हाँसेका थिए र मिस्टर ब्राउनीले पनि ज्याकलाई नै पोइन्ट गरेर भन्नुभयो र सबैजना हाँसे. As I wrote down Mr. Brownie's September precept, I suddenly realized that I was going to like school no matter what. र मैले मिस्टर ब्राउनीको सेप्टेम्बरको प्रिसेप्ट लेख्दै गर्दाखेरि मैले चाहिँ सडनली रियलाइज गरेँ कि म चाहिँ यो स्कुलको टाइम चाहिँ एकदमै रमाइलोसँग बित्नेछ, जेसुकै होस् भनेर मैले फिल गरेँ भनेर हाम्रो न्यारेटरले भनेको छ. सो फर्स्टमा चाहिँ हाम्रो न्यारेटरको कोही पनि साथीहरू थिएनन्. ऊ चाहिँ बोर्ड थियो होइन, ऊ चाहिँ स्कुलमा एक्लो थियो, उसलाई स्कुल रमाइलो पनि लाग्दैन थियो. बट मिस्टर ब्राउनीको क्लासमा बसेपछि उसले चाहिँ ओके यो वर्ष चाहिँ जेसुकै होस् स्कुल चाहिँ रमाइलो हुनेछ भनेर चाहिँ उसले रियलाइज गर्यो भनेर भनेको छ. सो यो युनिटमा यति नै कुरा छ. अब हामी नेक्स्ट भिडियोमा यसको एक्सर्साइजहरू गर्छौँ.
है त सो यसमा केही नबुझ्नु भएको छ केही तपाईलाई भन्नुपर्ने छ भनेदेखि यु क्यान आस्क अस है तपाईले कमेन्ट गर्न सक्नुहुन्छ अथवा 98495895 मा फोन गरेर पनि हामीलाई भन्न सक्नुहुन्छ सो थ्यांक यू सो मच फर वाचिङ दिस मच फर टुडे सी यू अन नेक्स्ट भिडियो गुडबाई Hello everyone, welcome to this video. आज हामी यो भिडियोमा क्लास 12 मा रहेको रिलेटिभ क्लज आज हामी सल्भ गर्न जाँदैछौँ। यो पेज नम्बर 137 मा छ र यो युनिट 16 मा छ आई गेस है सो जुन यो नम्बर तपाईले देखिरहनु भएको छ 9849595895 यो नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ इफ यु नीड एनी हेल्प है त ओके सो लेट्स गेट स्टार्टेड रिलेटिभ क्लज भनेर छ So what is relative clause? Relative clause भनेको dependent clause हो जसको चाहिँ आफूमा एउटा कुनै पनि मिनिङ हुँदैन जसलाई चाहिँ अर्को एउटा सेन्टेन्स चाहिन्छ अर्को एउटा क्लज चाहिन्छ टु गेट इट्स मिनिङ ठीक छ सो रिलेटिभ क्लज भनेको when who where why how भन्ने वर्डहरु चाहिँ रिलेटिभ क्लजको रूपमा युज हुन्छ र रिलेटिभ क्लजले चाहिँ जहिले पनि नाउनको बारेमा कुनै पनि एक्स्ट्रा इन्फर्मेसन दिने काम गर्छ एक्स्ट्रा इन्फर्मेसन एड गर्ने काम रिलेटिभ क्लजले गर्छ ठीक छ यति कुरा बुझ्नु पर्यो जस्तै यहाँ तपाईले हेर्न सक्नुहुन्छ फर्स्टमा ए नम्बर हेर्नुस् स्टडी द फलोइङ सेन्टेन्सेस एन्ड अन्डरलाइन द रिलेटिभ क्लज भनेर भनेको छ ओके I snatched a minute when things had been slackened by a minute भनेर छ So when things had been slackened by the minute भनेको चाहिँ यो चाहिँ relative clause हो Okay next one instead of going straight into the adjoining room where her desk was so where her desk was is the additional information हामीलाई त्यो चाहिँदा पनि चाहिँदैन यो सेन्टेन्सको मिनिङ आउनको लागि but still we use it किन त to get additional information नयाँ कुनै इन्फर्मेसन एड गर्नको लागि Okay she was beautiful in a way that was decidedly stenographic भनेर छ अब यसमा कुन चाहिँ हो त भन्नुस् त अब हामीले त जानेको भनेको where how which अरु चाहिँ रिलेटिभ क्लज हो भनेर हामीले पढेका छौं अब यसमा चाहिँ कुन चाहिँ हो त भन्ने कुरा छ है ओके लेट्स सी सो she was beautiful in a way that was decidedly stenographic. She was beautiful भन्ने मात्रै पनि पुगेन हैन हो यो चाहिँ एडिशनल इन्फर्मेसनको लागि मात्रै हामीले युज गर्छौं ओके गाइस यो कुरा भयो अब हामी यसलाई सल्भ गर्छौं There is a lady that wallet was stolen. Her wallet has been stolen. There is a lady whose wallet मान्छेको लागि whose wallet has been stolen भनेर भयो Do you know the man that sold these glasses? Do you know the man? अब यसमा के आउँछ त sold these glasses भनेर हुन्छ just who? Do you know the man who sold these glasses? The knife that you cut the bread with is very sharp. The knife भनेको object भयो object सँग which the knife which you cut the bread with is very sharp which you cut the bread with is very sharp why do you blame him for everything that goes wrong okay a cemetery is a place or ठाउँको लागि where a cemetery is a place where dead bodies are buried भनेर भयो This school is for those children whose mother tongue is not Nepali. Whose mother tongue is not Nepali. This school is for okay, fine. G. I don't know the name of the person. Okay, I don't know the name of the person that I spoke over the telephone. भनेर whom I spoke over the telephone. I came to Kathmandu on the day when time को लागि when the devastating earthquake took place. Okay,
in the application form, she wrote that she needed a good payment भनेर छ. She wrote in the application form. She wrote when, okay, time level. She wrote when she needed a good payment. Okay, next one. The pilot explained that he made first landing on the road. The pilot explained why, why he made first landing on the road. Okay, next one. Join the following pairs of the sentences using who, which, that, whose, whom, where, when, what. The building was destroyed in the fire. It has now been rebuilt. अब यसमा चाहिँ हामीले कुन चाहिँ रिपोर्टेड कुन चाहिँ रिलेटिभ क्लज युज गर्ने हो त. द बिल्डिङ तपाईले यसलाई यसरी भन्न सक्नुहुन्छ है. द बिल्डिङ कमा दिने which was destroyed in the fire, comma, has now been rebuilt. Exactly time लाग्छ, that's why मैले यसरी लेखेँ है त. The building which was destroyed in the fire has now been rebuilt. A cricket stadium is being made in Chitwan. It can accommodate 100,000 people. A cricket stadium, comma, which is being made in Chitwan, comma, can accommodate 100,000 people. ठीक छ. A new cricket stadium which can accommodate 100,000 people is being built in Chitwan. यसरी पनि गर्न सक्नुहुन्छ है. Okay, cinema. Shanghai is the most populated city in the world. I stayed there for 5 years भनेर छ. Okay, यसलाई तपाईले यसरी गर्न सक्नुहुन्छ. Shanghai, where I lived for 5 years, is the most populated city in the world. Okay, D. This is the man. I gave some money to him in this morning. This is the man whom I gave. Yeah, it's just whom. Whom I gave some money to him this morning. Okay. Do you know the man? His son was awarded in. Okay, his son was awarded in the school yesterday. Do you know the man whose son was awarded in the school yesterday? Do you know the man whose son was awarded in the school yesterday? Okay, next one. His stepmother was not very kind to him. He had been staying with her. So his stepmother, whom he had been staying with, was not very kind. His stepmother, whom he had been staying was not very kind to him. Was not very kind to him. He can never forget 𝘂𝗂𝗃. He had spent 14 years Okay, he can never forget 𝘂𝗂𝗃, where he had spent 14 years where he had spent 14 years. Okay, he can never. Okay, fine. Asnama. He showed me his new tab. He paid 100,000 rupees for it. So he showed me his new tab
which he had paid 100,000 rupees, which he had paid 100,000 rupees भनेर छ. Okay. Nelson Mandela joined ANC in 1930. He was a student then भनेर छ. So Nelson Mandela joined the ANC in 1930s when he was a student. When he was a student, then bani bhayena. Okay. She forgot to buy the things her mother had told to buy them भनेर छ. She forgot to buy the things which her mother had told to buy. है object को लागि which her mother had told to buy भनेर छ, not them. लास्ट को them पनि भयो. ठीक छ, हामीले यसरी गर्न सक्यौं है. सो यसमा यो माथिको यो चाहिँ इम्पोर्टेन्ट छ र तलको पनि तपाईले कसरी गर्ने भनेर जान्नु पर्ने हुन्छ है. ओके. सो यो भयो हाम्रो रिलेटिभ क्लज को चाहिँ एक्सरसाइज जुन चाहिँ सजिलो छ है, कम्पेरेटिभली सबैभन्दा सजिलो छ. रिलेटिभ क्लज को युज के हो त भन्दाखेरि कुनै पनि नाउन को बारेमा एक्स्ट्रा इन्फर्मेसन दिनु पर्यो भनेदेखि वी युज रिलेटिभ क्लज भनेर तपाईले बुझ्नु पर्यो. ठीक छ. ओके. सो यो भिडियोको लागि यति भयो र केही नबुझ्नु भएको छ भनेदेखि यो नम्बरमा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है. 984959595895 is our number. You can contact at this number, call, WhatsApp, Telegram, whatever. You can do it. Hey? We will reply to your message. Re-exam class 12 को हुँदैछ, त्यसको हाम्रो ट्युसन क्लासेसहरु भइरहेको छ र क्लास 12 को पनि not just English, math, science like physics, chemistry, even Nepali socialहरुको पनि ट्युसन क्लासेसहरु running छ. So if you guys want to join, you can contact 9849595895 मा तपाईले पढ्न सक्नुहुन्छ guys. Okay. So thank you so much for watching. Until next time, goodbye. Keep learning. Jai Chandra Surya. Peace. Okay, hello everyone. Welcome to this video. आज हामी क्लास 12 को नयाँ कोर्स को युनिट 18 को ग्रामर पोर्सन सल्भ गर्न जाँदैछौं है. यसमा तपाईलाई प्रिपोजिसन भन्ने टपिक छ. हामीले प्रिपोजिसन भनेर अगाडि पनि एउटा च्याप्टर डिस्कस गरिसकेका छौं, बट है प्रिपोजिसन को रुलहरु चाहिँ धेरै हुन्छ है. That's why it's hard to really master like your preposition को rule अनि चाहिँ एक्सरसाइजहरु. That's why I'm just going to tell like यसको चाहिँ आन्सरहरु म तपाईलाई भन्छु. फर्स्ट मा you can pause this video हैन. यसलाई ट्याक्क पज गरेर तपाईले चाहिँ यसको यो आन्सर हुन्छ भनेर लेख्नु होला and then मेरो आन्सर सँग चाहिँ क्रस चेक गर्नु होला है त. हुन्छ. ओके गाइज, ल अब हामी यो गरौँ है त. Study the following sentences and underline the preposition भनेर भनेको छ. Over 73 million Americans suffer from deafness. He did not admit to his deafness for another 3 years. The hearing crisis allowed him to listen to inner sounds without distractions. अब यहाँ तपाईले हेर्दाखेरि सफर सँग फ्रम भनेर छ, त्यसपछि भनेको एडमिट सँग टु भनेर छ, त्यसपछि लिसन सँग टु भनेर छ. दिस आर कॉल्ड फिक्स्ड प्रिपोजिसन. जुन चाहिँ कुनै पनि जुन वर्बहरु सँग आउँछ भनेदेखि इट्स फिक्स्ड, यो सँग यही नै आउँछ है भन्ने कुरा हुन्छ. यस्तै गरी डबल प्रिपोजिसन केस हुन्छ, मल्टिपल प्रिपोजिसन केस हुन्छ. दैट्स व्हाई यहाँ मैले सबै रुलको बारेमा त डिस्कस गरिन. त्यसको लागि हाम्रो सेपरेट भिडियो छ, त्यसको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ. वी विल प्रोवाइड इट टु यु. यहाँ चाहिँ जस्ट आई विल टेल यु के हुन्छ त भन्ने कुरा म तपाईलाई भन्छु है त. ओके. I was accompanied to the hospital. Okay. By my friend भनेर हुन्छ. अब किन त by भनेर तपाईले क्वेशन सोध्नु होला. अब त्यसको लागि यसरी बुझ्ने, accompanied सँग लास्टमा हैन, accompanied सँग प्रिपोजिसन लेख्नु पर्ने छ. त्यसपछि मान्छे पर्सन आयो भनेदेखि by भनेर लेख्ने हैन. त्यसपछि अब्जेक्ट आयो भने with भनेर लेख्ने हो. यसरी चाहिँ यो चाहिँ रुल छ, फिक्स छ है. यो चाहिँ यसरी बुझ्नु पर्छ. I have great respect for my teachers. The culprit was sentenced to death. Okay.
his arguments are not based on truth. On truth. He has not contributed to the development of our nation. He has not contributed to the development of our nation. He died of corona at age of 35. The young generation of Nepal don't take interest that politics भनेर छ. So interest in politics भनेर हुन्छ. Interest in politics. Our village was not infected. What? Was not infected with corona. Was not infected with corona. Why do you sneer at me? Why do you sneer at me भनेर छ. So guys, तपाईहरुलाई sneer भनेको के हो थाहा छ? Okay guys, tell me. Sneer भनेको के चाहिँ हो त? स्नेयर भनेको चाहिँ कोहीलाई चाहिँ गिज्याउने हैन, कसैको चाहिँ हाँसो उडाउनेलाई चाहिँ स्नेयर भनेर भनिन्छ. मक गर्ने भनेर भनिन्छ नि हैन, हो जिस्काउनेलाई स्नेयर भनेर भनिन्छ. ठीक छ. ओके, नेक्स्ट वान. फिल इन द ब्ल्याङ्क्स विथ फर, सिन्स, अन्टिल, बाइ, इन भनेर छ है. सो फर सँग पिरियड अफ टाइम आउँछ, सिन्स सँग पोइन्ट अफ टाइम आउँछ. ठीक छ. केही काम सकाउनु पर्ने छ, कुनै टाइम लिमिट छ भनेदेखि त्यहाँ तपाईले बाइ भनेर राख्नु सक्नुहुन्छ. ओके, द क्लास विल बी ओभर by 5 PM. 5 बजे सकिनेछ. Karma Sherpa reached the top of Mount Everest in 8 hours. कुनै काम सकिएको छ, यति समयमा सकिएको छ भनेदेखि त्यहाँ in भनेर राख्नुहुन्छ. We met after 5 years, so we kept on talking. That is the 3 in the morning. So त्यहाँ तपाईले के चाहिँ लेख्ने हो त? Until 3 in the morning or since 3 in the morning. 3 बजेसम्म भन्नको लागि until 3 in the morning भनेर भयो. She has been living in America since she got married. What? Since she got married भनेर हुन्छ. ठीक छ. यो चाहिँ since she got married. Point of time. Since she got married. He has been playing video game for 10 hours. है, मैले period of time भनेको थिएँ नि. ओ period of time मा के त for लाग्छ, for 10 hours. She practices the sitar every day for 5 hours. For 5 hours भनेर भयो. He lived in Jumla. He passed his school examinations. Point of time. He lived in Jumla since he passed his school examinations भनेर भयो. Just तपाईले हेर्नु पर्यो यहाँ चाहिँ point of time हो कि period of time हो भनेर है. यहाँ चाहिँ he lived in Jumla since he passed his second high school examination लेख्दा पनि करेक्ट हुन्छ. ठीक छ. अथवा until भनेर लेख्न सक्नुहुन्छ. यो चाहिँ until चाहिँ common sense लगाएर. किन त भन्दाखेरि जुम्लामा चाहिँ हाई स्कुल एजुकेसन भन्दा माथि चाहिँ एजुकेसन छैन. that's why उ चाहिँ यो हाई स्कुल एजुकेसन कम्प्लिट गरुन्जेलसम्म चाहिँ जुम्लामा बस्यो भन्नको लागि चाहिँ until लेख्न सक्नुहुन्छ. हाई स्कुल एक्जामिनेसन पास गरेदेखि चाहिँ जुम्लामा बस्यो भन्नको लागि चाहिँ सेन्स युज गर्न सक्नुहुन्छ. बोथ आर करेक्ट है. कुन सेन्समा तपाईले लेख्नुहुन्छ भन्ने कुरा मात्रै फरक हो है. ओके, I can type 120 words in a minute. है, कुनै पनि काम सकिन्छ जुन यति टाइममा चाहिँ सकिन्छ है भन्नको लागि in. We take an early breakfast. It's generally ready by 6 in the morning. 6 बजे बिहान चाहिँ ठ्याक्कै रेडी हुन्छ by 6 in the morning भनेर भयो है. सो यसमा जान्नु पर्ने कुरा भनेको के चाहिँ हो त भन्दाखेरि जुन यो since भनेको point of time, for भनेको period of time,
until भनेको त्यतिन्जेलसम्म, by भनेको कुनै पनि काम यति बेरमा सकिन्छ भन्नको लागि र in भनेको कुनै पनि काम सकिन यति बेर लाग्छ है भन्नको लागि in भन्ने कुरा भयो। र यो माथिको कुरा छ, यसलाई तपाईले जान्नको लागि मैले अघि भनेको छु, तपाईले युट्युबमा इन्टरनेटमा सर्च गर्न सक्नुहुन्छ फिक्स केस प्रिपोजिसन, डबल केस प्रिपोजिसन भनेर हैन। त्यसपछि फ्रेजल भर्बहरु पनि है, सो फ्रेजल भर्बहरु पनि हेर्न सक्नुहुन्छ जुन चाहिँ चेन्ज हुँदैन, जहिले पनि त्यही नै हुन्छ। द्याट्स वाइ यसको लागि चाहिँ तपाईले धेरै रुलहरु हेर्नुपर्ने हुन्छ है त। ओके, यो कुरा भयो। अब हाम्रो नम्बर छ, दिस इज आवर नम्बर। ओके, दिस इज आवर नम्बर। यो नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो क्लास भइराखेको छ, ठीक छ, हाम्रो क्लास सुरु भइराखेको छ। जुन तपाईलाई ट्युसन क्लास चाहिन्छ अथवा चाहिँ तपाईको 12 को ट्युसन क्लास और री एक्जाम अथवा जुनसुकै क्लास होस्, फिजिक्स, केमिस्ट्री, अकाउन्ट, म्याथ, साइन्स, एनीथिङ तपाईले सम्पर्क गर्न सक्नुहुन्छ है त गाइज। ल, थ्यांक यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाय, कीप लर्निङ, 𝘀𝗁𝘂𝗀, पीस। Okay, hello everyone, welcome to this video. आज हामी ग्रेड 12 को पेज नम्बर 49 मा रहेको ग्रामर को क्वेशन हामी सल्भ गर्छौं है, जसको टपिक छ क्वेशन्स भनेर हाम्रो टपिक छ र यो क्वेशनलाई आज हामी सल्भ गर्छौं है त। ओके, सो लेट्स स्टार्ट। सो क्वेशन है, क्वेशनमा बेसिकली दुईटा टाइपको क्वेशन हुन्छ, यस नो क्वेशन हुन्छ र WH क्वेशन हुन्छ है। जस्ट त्यति दुईटा टाइपलाई मात्रै हेर्ने हो हामीले है। हुन त अरु अब इनडाइरेक्ट क्वेशन, डाइरेक्ट क्वेशन एन्ड अरु क्वेशन पनि भनिन्छ, बट हाम्रो चाहिँ जस्ट यस नो क्वेशन र WH क्वेशन मात्रै हामीले हेर्छौं है, त्यो भन्दा बढी हामीले केही पनि हेर्दैनौं। ओके, so first ma हेर्नुस् त, look at the following questions and say what type of questions they are भनेर छ। हामीले क्वेशनलाई हेर्नु पर्यो र कस्तो टाइपको क्वेशन हो भनेर भन्नु पर्यो। ओके, नम्बर A, do you like this country भनेर छ। के तिमीलाई यो कन्ट्री मन पर्छ त? पर्छ अथवा पर्दैन। that means this is yes no question. This is yes no question. B, where is it from? उनी कहाँबाट हुन् त? WH बाट सुरु छ, obviously WH question भयो है, WH question भयो। C, how many eggs do we need for this cake? हामीलाई कतिवटा केक चाहिन्छ त? How many? So how many, how much पनि WH question नै हो, so you can say WH question भनेर भन्न सक्नुहुन्छ है। Okay, whose children are playing in the yard? कसको त? So obviously again WH question भयो। Does they like ice cream or sweets? उनलाई के आइसक्रिम मन पर्छ कि स्वीट मन पर्छ भन्ने कुरा छ। So this is yes no question. This is yes no question. Okay, next, she sent him an invitation भनेर छ है, she sent him an invitation भनेर छ। Didn't she? So this is a question tag है, this is a question tag. This is not typically a question नै छ होइन है, but यो चाहिँ question को segment मा पर्यो। This is a question tag, यो के त question tag हो भन्ने कुरा भयो है। Okay, could you tell me if the doctor is available? के तपाई मलाई भन्न सक्नुहुन्छ डाक्टर अवेलेबल हुनुहुन्छ त? हुनुहुन्छ अथवा हुनुहुन्न? yes or no? This is yes no question. This is yes no question. Do you know how tall they are? के तिमीलाई थाहा छ उनीहरु कतिको टल छन् त? Yes I know अथवा no I don't. This is also yes no question है। This is also yes no question। अब यसलाई इनडाइरेक्ट क्वेशन भनेर भन्न सकिन्छ। यहाँ चाहिँ डाइरेक्ट इनडाइरेक्ट पनि भनेर भनिएको छ। अब हामीले ट्याक्कै डाइरेक्ट इनडाइरेक्ट भन्दा पनि हुन्छ, और जस्ट यु क्यान से yes no question हो कि WH क्वेशन हो भनेर भन्न सकिन्छ है। अब यहाँ do you know how tall they are? How tall they are भनेर डाइरेक्टली सोधिएको छैन, अलिकति कुमोर पाराले हैन। That's why this is indirect question। यो चाहिँ के त indirect question हो भन्ने कुरा छ है। Again, could you tell me if the doctor is available भनेर सोधेको छ। Could you tell me अगाडि जोडिएको छ है। Again, this is yes no question भन्ने कुरा भयो, ठीक छ। So yes no question and this is indirect question. Okay, that's it है। अब तल के चाहिँ छ त हेरौँ है। Choose the words
from the box to complete the sentences. So let's see. A. Your friend a scientist? No, he's an artist. So अगाडि के छ राख्नु त फ्रेन्ड छ एकजना छ प्रेजेन्टमा सोधिएको छ Is your friend a scientist? भनेर छ है Is your friend a scientist? No, he is an artist. B. Naresh live in Kathmandu? No, he lives in Pokhara. Again, yes, no question. अब नरेशसँग does आउने भयो है नरेशसँग does आउने भयो. That's why does Naresh live in Kathmandu भनेर भयो. No, he lives in Pokhara भनेर छ. C. When you get home? I got home yesterday. Yesterday भनेपछि के भन्छ त past मा छ right. अब हाम्रो माथिबाट अप्सन चुज गर्नु पर्यो. Past मा क्वेशन बनाउनु पर्यो. When did you get home? When did you get home भनेर भयो. Next, D. What time did you get up? I get up at 6 भनेर छ है. So यतापटि हेर्नुस् प्रेजेन्ट टेन्समा सोधेको छ. Obviously you छ भनेपछि do भनेर हुने भयो. What time do you get up? What time do you get up? I get up at 6 भनेर भयो है. I get up at 6. E number. The children go to the park. This is park है. यहाँ part भएछ. Okay, park. Yes, they went there after school. Yes भनेर छ. This is yes no question. अब यहाँ went भनेर छ. भनेपछि past मा छ. Obviously did. है yes no question हो. Did the children go to the park? Yes, they went there after school. F. Are you going to school? Are you going to school? No, I'm going home. Are you भयो है. So यहाँ अप्सनमा you पनि छ. Are you going to school? No, I'm going home. म घर जाँदैछु. You speak Chinese just a little भनेर छ. Present tense मा सोधेको छ. So you छ भनेदेखि do you speak Chinese? Just a little. थोरै मात्रै. Okay. H. Did you grow up? I grew up in ओखलढुङ्गा. कहाँ त? ठाउँ सोधेको छ है. That's why where did you grow up? I grew up in ओखलढुङ्गा. Okay. Next. Make WH questions so that the words in bold become the answer. अब तपाईले WH question बनाउनु पर्यो so that यो bold मा भएको word चाहिँ तपाईको answer मा हुनु पर्यो है त. Okay. Romeo loves Juliet. We obviously know हैन Romeo र Juliet को कथा. So Romeo loves Juliet. Whom does Romeo love? Whom does Romeo love भनेर भयो. Whom does Romeo love भनेर भन्न सक्यो. B. My mother made a delicious bread yesterday. मेरो आमाले एकदमै मिठो रोटी बनाउनु भयो हिजो भनेर छ. अब यसमा चाहिँ के छ भन्ने त what did my mother make? ठीक छ. के चाहिँ बनाउनु भयो त delicious bread, right? अब what did your है my छ अब your हुने भयो. What did your mother make yesterday? What did your mother make yesterday? C. Made a delicious bread. Okay. The music was composed of Narayan Gopal. अब कसले compose गरेको हो त? By whom? You can say by whom. By whom the music was composed. The music was composed. Or तपाईले यो पनि भन्न सक्नुहुन्छ who composed the music पनि भन्न सक्नुहुन्छ but was चाहिँ छुटिन्छ है. नारायण गोपाल composed the music हुन्छ slightly change हुन्छ but answer चाहिँ same नै भयो है. Okay, I'm looking for a book. About what are you looking for? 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 Yes, what are you looking for? I'm looking for a new book.
Okay. They were talking about the new movie. They were talking about the new movie. About what were they talking about? What were they talking about? So, what were they talking about? What were they talking about? Okay, what were they talking about? She got the idea from a story. Only कहाँबाट idea पाइन त? From भनेर छ. Where did she get the idea from? Where did she get the idea from? Where did she get the idea from भनेर भयो. She always goes to school on foot. उनी कसरी जान्छन् त? How भनेर भन्नु पर्यो है. So how does she go? She go to school. How does she go to school? How does she go to school? Okay, she sometimes goes to the cinema. How often राख्नु पर्यो है. How often यसलाई pronounce गर्दाखेरि है often भनेर भन्नु भए पनि हुन्छ, often भनेर भन्नु भए पनि हुन्छ है. Both pronunciation are acceptable. How often does she go? How often does she go to the cinema? Does she go to the cinema? How often does she go to the cinema? They have been waiting for 3 years. अब यसमा how long भनेर भन्न सक्यो. How long they have been waiting? How long they have been waiting? They have been waiting. How long they have been waiting. ठिक छ? ठिक छ? सबैले बुझ्नु भयो? Okay, I hope you understood. Okay, next one. हाम्रो last topic छ. Change these indirect questions into direct one भनेर छ. Indirect छ, यसलाई direct बनाउनु पर्यो है. एकदमै सजिलो छ. अगाडिको just cancel गरिदिने, अरु त जस्ताको जस्तै हो है. Okay, could you tell me where the supermarket is भनेर छ. अब यसमा where is the supermarket भनेर भन्न सकिन्छ. Where is the supermarket? Where is the market street? Sorry, my bad. Where is the market street? Where is the market street? Okay, I'm longing to know what time the bank opens. I'm longing to know like काट्ने direct speech. सोधिहाल्नु पर्यो. What time does the bank open? What time does the bank open? The bank open. What time does the bank open? See, do you have any idea how he has managed to get saved so quickly? अब यसमा how has he managed? यहाँ मैले थोरै चेन्ज गरेँ. How has he managed to get in shape so quickly? Okay, I would like to know how much how much does this मैले यहाँ थोरै मिलाएँ है. How much does this motorcycle cost these days? Okay, next one. Did you notice if he had left the car in the park? Okay. Did मैले यसलाई यता लेखेँ. Did he did he left the car in the park? In the park. ठिक छ. Okay, देखिरहनु भएको छ. Okay,
So did he left the car in the park भनेर छ अथवा had छ. So had he left यहाँनिर तपाईले had लेखेर had he left the car in the park भनेर लेख्न सक्नुहुन्छ है. G, have you found out if the train has left भनेर छ है. Okay, अब यसलाई डाइरेक्टली सोध्नु पर्यो. Has the train left भनेर सोध्नु पर्यो. So यहाँनिर तपाईले लेख्न सक्नुहुन्छ has the train left. Has the train left भनेर भन्न सक्नु पर्यो है. I was wondering if they speak English well भनेर छ. अब क्वेशन सोध्नु पर्यो do भनेर है. Do they speak English well? Do they speak English well? भनेर छ. यसरी हामीले गर्न सक्यौं. Would you tell us how we can get to the post office from here भनेर छ. Okay, so it's like just directly लेख्ने, how can we लेख्ने अरु जस्ताको जस्तै है. How can we get to the post office from here? It's really simple and easy. Do you remember if I locked the front door? Did I lock the front door? It's like लेख्न सक्नुहुन्छ. Did I lock the front door? Did I lock the front door? Did I lock the front door? भनेर भन्न सक्नुहुन्छ है. ल ओके, तपाईले यसरी गर्न सक्नुहुन्छ. अब यसमा खासै केही गाह्रो छैन है. यो चाहिँ इनडाइरेक्ट क्वेशन छ. अगाडिको कुरालाई हैन मलाई चाहिँ जान्न मन लागिरहेको छ, तिमीलाई थाहा छ मलाई, like could you tell me, यसलाई हामीले हटाउँछौं and just we ask directly yes no question, double ask question directly सोध्छौं है. र माथि हामीले सेन्टेन्स लाई क्वेशन मा चेन्ज गर्यो, ट्रान्सफर्मेसन अफ सेन्टेन्स जसलाई भनिन्छ. र नेक्स्ट वान हामीले जस्ट सिम्पली यो कुराहरु राख्यौं है त. ओके, यति कुरा छ. अब क्वेशन हामीलाई क्लास 12 को एक्जाम रि एक्जाम सबैमा सोध्छ. द्याट्स व्हाई तपाईले राम्रोसँग हेर्नु होला है त. सो यहाँ छ हाम्रो नम्बर. So this is our number. Okay, this is our number. यो नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ है. सो यदि तपाईलाई कुनै पनि अनलाइन क्लास चाहिरहेको छ, नोटहरु चाहिएको छ भनेदेखि तपाईले WhatsApp, Telegram, Viber or even just कल गरेर तपाईले यो नम्बरबाट इन्फर्मेसन लिन सक्नुहुन्छ है त. ओके गाइज, थ्यांक यू सो मच फर वाचिङ. अब अर्को भिडियोमा हामी नेक्स्ट युनिट गर्छौं हाम्रो ग्रामरको. टिल देन गुड बाइ, सी यू इन द नेक्स्ट भिडियो. थ्यांक यू सो मच. Okay, hello guys, welcome to this class. आज हामी क्लास 12 को युनिट 8 मा रहेको एक्सरसाइज गर्दैछौं ग्रामर पोर्सन बाट है. पेज नम्बर 65 छ, जसको टपिक छ एडजेक्टिभ्स एन्ड एडभर्ब्स भनेर छ है. एडजेक्टिभ एडभर्ब छ, विशेषण र क्रिया विशेषण भनेर छ. सो नाउन, नामको विशेषता जनाउने शब्दलाई एडजेक्टिभ भन्यो र एडजेक्टिभ को विशेषता जनाउने शब्दलाई एडभर्ब भनेर भन्यो हैन. कसरी चाहिँ हाम्रो काम भइरहेको छ त भन्ने कुरा चाहिँ एडभर्ब भयो है. ओके, so let's see. The trash is wrapped in neat bundles. We realize that Suraigami is a part of a larger cycle. In the morning, the choicest items are gone. I looked around me quickly and I happily picked up one bookcase with both arms भनेर चाहिँ यहाँ चाहिँ एडजेक्टिभ र एडभर्ब्सहरु छ. अब हामीले यसको एक्सरसाइज गर्नु पर्यो. धेरै गाह्रो छैन, एकदमै सजिलो छ है त. हेरौं. ओके, use the words from the brackets to complete the sentences भनेर छ. ओके, this house is very small. I want to buy a one भनेर छ. यो घर धेरै सानो भयो, मलाई त यो भन्दा एकदम ठूलो चाहियो भनेर छ हैन. So I want to buy much bigger house, bigger one. I want to buy a much bigger one भन्ने कुरा छ. I want to buy a much bigger one. I like the magic show. It was than I had expected. It was far more exciting than I had expected. It was far more exciting.
far more exciting than I had expected. It was very cold. It was very cold yesterday. Is that today? It's a bit warmer today. Comparison गरेको छ है. It's a bit warmer today. It's a bit warmer. It's a bit warmer today. The warmer the weather, that I feel भनेर छ अब good को better है. The warmer the weather, the better I feel. Comparative है. The better I feel भनेर भयो. An average American earns than an average Nepali भनेर छ. An average American earns considerably higher than an average Nepali. Considerably higher than an average Nepali भनेर भयो. Okay, healthcare in Nepal is not as as it is in US भनेर छ. Okay, यसको expensive को expensive नै हुन्छ. It is not as expensive as it is in the US भनेर भयो. G. I think the problem is than it seems भनेर छ. Far more complicated. I think the problem is far more complicated. Far more complicated than it seems. You are driving very fast. Would you please drive a bit slower? A bit slower, competitive, eh? A bit slower. Okay, a bit slowly. Okay, slowly, sir. That's fine. Slowly, eh? A bit slowly. Can you drive a bit slowly? Okay. Your handwriting is not legible. Legible भनेको चाहिँ तपाई पढ्न सक्नुहुन्छ कि हुँदैन त. मेरो ह्यान्डराइटिङ पढ्न सक्नुहुन्छ भने देखिन्छ त्यसलाई legible भनेर भनिन्छ. पढ्न सक्नुहुन्छ हुँदैन भने चाहिँ illegible भनेर भनिन्छ है. So legible भनेको पढ्न सक्नुहुन्छ भने देखिन. Okay. Can you write a bit neater? Can you write a bit neater? A bit neater भनेर भन्यो. Okay. Rewrite the following sentences with the sentence beginning as given below भनेर छ. Okay. Kabir is less intelligent than he pretends to say. भने भन्दा उ चाहिँ कम intelligent छ. He is not as के छ हुन्छ त. He is not as intelligent as he pretends भनेर भन्न सकिन्छ. He is not as intelligent. He is not as intelligent as he pretends. As he pretends. I am busy today. I was busier yesterday. I am not as busy. अब दुईटाको बीचमा compare गर्नु पर्यो है. I am not as busy as I was yesterday. As I was yesterday. As I was yesterday भनेर छ. Hari has lived in Kathmandu for 10 years, but Bikram for 20 years. Bikram has, okay, so Bikram has lived more than Hari in Kathmandu. It's on. Okay. I used to study 12 hours a day, but nowadays I study only 5 hours a day. I don't study as much. I don't study as much I used to. As much as I used to. I don't study. Okay, I don't study as much as I used to. It's a very good room in our hotel. In fact, it's the sabbai bhanda राम्रो. It's the what? It's the best one. It's the best we have ever been to. It's the best we have ever been to. We have ever been to. He earns 30,000 rupees a month, but he spends 40,000 उसले कमाइको भन्दा धेरै खर्च गर्छ. He spends
more than he earns भनेर भन्न सक्यो. He spends more than he earns. More than he earns. He spends more than he earns भनेर भन्न सक्यो. Okay. There is no other mountain higher than Mount Everest in the world. But Mount Everest is the highest one. Mount Everest is the highest one. Superlative, right? Mount Everest is the highest one भनेर भन्न सक्यो. The place was nearer than I thought. It was not as far. It was not as far. It was not as far as I thought. As I thought भनेर भयो. Okay. Bharat can play better than Mohan. Mohan can't play as good as Bharat. Mohan can't play as good as Bharat. Bharat भनेर छ. Okay, यति कुरा हामीले गर्नु पर्यो, सिक्नु पर्यो है. सो हाम्रो सीमा हामीले कम्पेयर गर्यौं. दुईटा इभेन्ट छ, दुईटा इभेन्टलाई कम्पेयर गर्यौं है. as busy as intelligent as भनेर कम्पेयर गर्यौं. यहाँनेरि बेस्ट भनेर छ, हामीले सुपरलेटिभ लेख्यौं है. माथि चाहिँ कम्पेरिटिभ छ, कम्पेयर गर्यौं. यहाँ बेस्ट, हाईएस्ट, ठीक छ. यो चाहिँ हाम्रो कम्पेरिजन भयो, सरी सुपरलेटिभ भयो. र माथि पनि हामीले दुईटा बीचमा चाहिँ कम्पेरिजन गरेका छौं र हामीले यसरी लेखेका छौं है. ओके, सो यसमा यति कुरा भयो. अब केही बुझ्नु भएको छैन भनेदेखि हाम्रो नम्बर छ. So this is our number. So यो नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ हामीलाई. ठीक छ. Okay guys, so thank you so much for watching this video. अब केही बुझ्नु भएको छैन भनेदेखि you know this number. यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ. जुनसुकै लेभलको हुनुहुन्छ तपाईले चाहिँ अनलाइन क्लासेसको लागि, नोट्सको लागि, ट्युसनको लागि you guys can call us है, feedback को लागि. Okay guys, thank you so much for watching. See you in the next video. Goodbye. Hello everyone, welcome to Nepal online school. आज यो भिडियोमा हामी क्लास 12 को युनिट 3 मा रहेको डिटरमाइनर्स एन्ड क्वान्टिफायर्स भन्ने ग्रामरको टपिक गर्न जाँदै छौं है. यो टपिक चाहिँ हामीले हाम्रो बुकमा पनि छ र हाम्रो एक्जाममा पनि सोधेको छ, सोध्छ पनि है. यो यसबाट ग्रामर पनि सोध्छ. भेरी भेरी इम्पोर्टेन्ट टपिक हो यो डिटरमाइनर्स एन्ड क्वान्टिफायर्स भन्नाले है त. ल सुरु गरौँ. ल बुक छ भनेदेखि बुक पनि हेर्न सक्नुहुन्छ है. युनिट 3 को ग्रामेटिकल पोर्सनमा छ डिटरमाइनर्स एन्ड क्वान्टिफायर्स. यसलाई राम्रोसँग पढौँ है. ए मा हेर्नुस् त. Observe the following examples भनेर भनेको छ. People having unethical justifications for all their actions भनेर छ. People have unethical justification for all their action. All भनेको सबै एक्सन को लागि भनेर भयो. B. Americans throw away around 2.5 million plastic bottles every hours. Every hours प्रत्येक घण्टा भनेर छ. Next. Around 2 billion liters of human and industrial waste are dumped into it each day. Each day भनेर चाहिँ each day पनि हरेक दिन भनेर भयो, हरेक दिन है. Okay. D. All of these create the illusion of complete pleasure at our fingerprints with none of the hassles of pain भनेर भनेको छ. All of these सबैले the illusion भनेर यहाँनेरि डिटरमाइनर छ. and none of the hassles of pain भनेको none हैन, छैन भनेर भनेको भयो है. यस्तै गरी यहाँनेरि तल पनि a few, the ocean, the whole ocean भनेर छ है. हेरौँ है तल के भनेको छ त यहाँनेरि. The words in boldface in the examples above are called determiners and quantifiers. We use determiners to identify things, the book, and we use quantifiers to say how much or how many भनेर छ है. डिटरमाइनर्सले कुनै पनि अब्जेक्टलाई आइडेन्टिफाई गर्नको लागि हेल्प गर्छ भनेदेखि क्वान्टिफायरले कति एउटा छ अथवा कति छ भनेर चाहिँ
क्वान्टिफायरले जनाउने भयो है। डिटरमाइनरमा डिफाइनाइट आर्टिकल र इन्डिफाइनाइट आर्टिकल है। डिफाइनाइटमा द र इन्डिफाइनाइटमा अ र एन। त्यसपछि पोजेसिभ प्रनाउन, डेमोन्स्ट्रेटिभ प्रनाउन, इन्टरोगेटिभ प्रनाउन पनि डिटरमाइनर्समै पर्छ है। डिटरमाइनिङ प्रनाउन भनेर पनि भनिन्छ र क्वान्टिफायरले कतिवटा छ, कति छ भनेर बुझाउँछ। एनी, अल, मेनी, मच, मस्ट, सम, अ फ्यु, अ लिटल भनेर अरू पनि क्वान्टिफायरहरू छ है त। अब यसलाई हामीले एप्लाई गर्नु पर्यो, सजिलो छ है, एकदमै सजिलो छ हेरौँ है ल। ओके, कम्प्लिट द फलोइङ सेन्टेन्सेस विथ मच, मेनी, फ्यु, लिटल। मच, मेनी, फ्यु, लिटलले हामीले यहाँनिर भर्नु पर्यो। ए, ही इज an introvert, he has got very ... friends भनेर छ। very few friends भनेर भयो, very few friends है। few चाहिँ गन्न सकिनेमा राख्ने, little चाहिँ थोरै भनेकोमा राख्ने है। ओके, नेक्स्ट बी, I'm busy in preparing my examinations. I have very ... time to give to you. I have very little time to give to you. Very little time to give to you. Okay, C, the entire winter season was dry this year. We had little rain. We had little rain. थोरै पानी परेको थियो। D, our town has almost been modernized. There are ... old building left. There are few old buildings left. E, you can come today. I've got ... to do भनेर छ। I haven't got much to do। हाम्रो much पनि छ है। I haven't got much to do. F, the party was overcrowded. There were too many people. Many ले धेरैजनालाई जनायो, too many people. 6, how ... photograph did you take while you were in Switzerland? कतिवटा भनेर भन्नु पर्यो, how many photographs. H, there was ... traffic, so I came in time. थोरै ट्राफिक थियो भनेर भन्नु पर्यो, there was little traffic भनेर छ। ओके, नेक्स्ट, can I borrow ... books from you? Can I borrow few books from you? J, Mohan can't be a good teacher. He has little patience. He has little patience. उसको चाहिँ थोरै पेसेन्स छ भनेर भयो है। यहाँ चाहिँ अब तपाईँले जान्नुपर्ने के त, धेरै प्रयोग भएको फ्यु र लिटिल छ। फ्यु र लिटिलको चाहिँ राम्रोसँग तपाईँले हेर्नु पर्यो है त। हुन्छ, ओके। अब हामी तलको गरौँ, हुन्छ ल। ओके, तर त्योभन्दा अगाडि हामी माथि फ्यु र लिटलको बारेमा थोरै डिस्कस गरौँ, हुन्छ ल। ओके, सो फ्यु है, हामीले फ्यु जहिले पनि काउन्टेबल नाउनको लागि मात्रै प्रयोग गर्छौँ, इन प्लुरल फर्म है। फ्यु के को लागि युज गर्ने त, काउन्टेबल नाउनको लागि, काउन्टेबल नाउनको लागि, बट प्लुरल फर्ममा पनि हुनु पर्यो, प्लुरल फर्ममा पनि हुनु पर्यो। त्यसपछि भनेको लिटिल छ। लिटिल भनेको हामीले केमा युज गर्ने हो त भन्दाखेरि अनकाउन्टेबल नाउनमा, अनकाउन्टेबल नाउनमा, अनकाउन्टेबल नाउनमा हामीले लिटिल भनेर प्रयोग गर्छौं, हुन्छ ल। यसलाई हेर्नुस् त मिल्यो कि मिलेन यहाँनेरिबाट ल। I have few friends, plural plus countable, little time, time भनेको uncountable, few old buildings left, countable plural है। many, sorry not here, little traffic, traffic भनेको uncountable, few books भनेको के त books भनेको चाहिँ countable भयो, plural भयो, patience भनेको uncountable भयो, ठीक छ ल। few र little को बुझ्नु भयो, few को लागि countable चाहियो र plural चाहियो र little को लागि uncountable भए हुन्छ है त। ओके, नेक्स्ट। अब अर्को, put each and every in the following sentence, each र every हामीले लगाउनु पर्यो है त। लेट्स सी। A, the party is split into 3 factions, the factions headed by a former prime minister, प्रत्येक भनेर भन्नु पर्यो, each faction headed by a former prime minister. B, leap year occur ... 4 years every
4 years 4 वर्षमा एकचोटि पर्छ भन्ने कुरा भयो है every 4 years. Next, the parent worries about their children भनेर छ सबै प्यारेन्टले every parent worries about their children है okay. Next, we had a great time in Singapore. We enjoyed each minute of our time. Next, I could catch the main idea of his speech, but I didn't understand each of his words. F. In Nepal, the motorcycle rider should wear a helmet. Every सबैले भन्ने कुरा गर्ने र every motorcycle rider. G. You must read these books for the exam. You must read each of these books for the exam भनेर भयो है ठीक छ ओके. अब हामीले each कुन कुन बेला लगाउने र every कुन कुन बेला लगाउने भन्ने कुरा छ है त. सो यसको बारेमा हेरौँ each and every. सो फर्स्टमा each को कुरा गरौँ. We use each when we refer to individual things in a group. कुनै पनि ग्रुपको इन्डिभिजुअल प्रत्येक एकजनालाई हामीले रिफर गर्नु पर्यो भनेदेखि हामीले इचको युज गर्छौँ. जस्तै पार्टी 3टा फ्याक्सनमा डिभाइड भएको छ यहाँ. अब हरेक फ्याक्सनमा चाहिँ फर्मर प्राइम मिनिस्टरले चाहिँ हेड गर्दै हुनुहुन्छ भन्दाखेरि प्रत्येक एउटालाई भनेको हो नि त. द्याट्स वाइ हामीले इच भनेर भन्यौँ है ओके. र अर्को इचको हाम्रो युज कुन बेला हुन्छ त टु लिस्ट 2 or more things. 2 अथवा 2 भन्दा धेरै कुरालाई लिस्ट गर्नु पर्यो भनेदेखि इच भनेर हुन्छ. अब एभ्री. सो एभ्री भनेको पनि we use it in the same way, but we use every to refer to a group. एउटा होल ग्रुपलाई नै हामीले हेर्नु पर्यो भनेदेखि एभ्री भनेर भन्छौँ. जस्तै लिप इयर अकर्स एभ्री 4 years भनेर छ. अब 4 yearsमा के त 4वटा वर्ष छ. हामीले प्रत्येक एउटा वर्षलाई त हेरेका छैनौँ नि, एउटा होल 4 yearsलाई नै ग्रुप बनाएर हेरेका छौँ. हो एभ्रीले चाहिँ होल ग्रुपलाई हेर्छ भन्ने कुरा भयो ठिक छ ओके. र we also use every to list 3 or more things. 3 अथवा 3 भन्दा बढी कुरालाई हामीले लिस्ट गर्नु पर्यो भनेदेखि एभ्री युज हुन्छ ओके. इच र एभ्रीको इच चाहिँ हरेक एउटा इन्डिभिजुअल पार्टिकुलर अब्जेक्टलाई हेर्नु पर्यो भनेदेखि इच, एउटा पुरै ग्रुपलाई हेर्नु पर्यो भनेदेखि एभ्री भनेर भन्ने हुन्छ. ल इच र एभ्रीको पनि बुझियो है. अब नेक्स्ट, rewrite the following sentences using all of, most of, none of, both of, some of भनेर छ. Let's see. फर्स्टमा यसको एक्सरसाइज गरौँ. Your garden is superb. The flowers are beautiful. तिम्रो गार्डन एकदमै राम्रो छ हैन. त्यहाँका सबै फुलहरू ब्युटिफुल छन् भनेर भन्नु पर्यो. अब सबै भन्नको लागि all of भनेर भन्नु पर्यो. All of the flowers are beautiful. B. Do you know Bharat and Kamal? Of course, I do. Them are my friends. भनेर छ. Of course, I do. Both of them. दुईजना छन्. Both of them are my friends. भनेर भयो. C. I bought a box of apples thinking it would be cheaper, but I was mistaken. Some of them were rotten. केही चाहिँ बिग्रिएको थियो भनेर भन्ने. Some of भनेको केही. D. When I was born in the town, I asked some people for direction, but them were able to help me. I had to call my friend. म जब टाउनमा थिएँ मैले केही मान्छेहरूसँग डिरेक्सनको लागि सोधेँ, तर
तर के त कसैले पनि हेल्प गर्न सकेनन् भनेर भन्नु पर्यो सो none of them were able to help me. E. We are well soaked in the rain. We all were soaked in the rain because none of us had carried umbrella. कसैले पनि umbrella बोकेको थिएन. F. My father is healthy in his 70s, but he feels isolated because all of his friends are dead now. सबैजना साथीहरू his friends are dead. G. All of the tourists are not Chinese. So सबै टुरिस्टहरु चाइनिज होइनन्, कोही चाहिँ कोरियन पनि छन् भनेर भन्नु पर्यो है. सम अफ देम आर कोरियन है. यहाँ चाहिँ रुल भन्दा पनि तपाईले अगाडिको कन्डिसनहरु बुझ्नु पर्यो है. सेन्टेन्सलाई बुझेर सबैलाई भनेको हो कि कसैलाई पनि भनेको होइन कि हैन, प्रायलाई भनेको हो कि भनेर हेरेर चाहिँ युज गर्नु पर्यो है त. ओके, नेक्स्ट. E. Choose the best word from the brackets to complete the sentence. So let's give it a try. Either give me the money I owe you. Give me which money I owe you. Give me the money I owe you. Give me the money I owe you. Next. है, यहाँ or and किन हुँदैन भन्दाखेरि मनी अनकाउन्टेबल नाउन हो. अनकाउन्टेबल नाउनसँग or and आउँदैन. अब कुन चाहिँ मनी त मैले तिमीलाई दिएको मनी भनेपछि त्यो चाहिँ डिफाइनाइट मा भयो हो. त्यही भएर हामीले डिटरमाइनर युज गर्यौं. बी. I want that boat which would take me to the island भनेर छ. I want a boat which would take me to the island. मलाई एउटा बोट चाहियो जसले मलाई आइल्यान्डमा लग्छ भनेर है. सी. Could you pour me some water please? Could you pour me some water please? D. Only that employees know how important the project was. Only a few employees know how important the project was. Little त हुने नै भएन हैन, किनकि little भनेको अनकाउन्टेबल मा लाग्छ भनेर हामीले माथि हेरिसक्यौं. E. He was looking for that umbrella. He was looking for an umbrella. किनकि umbrella सँग an आउँछ, vowel sound छ. Okay. F. That water was evaporated due to excessive heat भनेर छ. So a large number of हैन, a large amount of water was evaporated due to excessive heat भनेर भन्ने है त. ओके, सो यो कुराहरु छ. अब यहाँ हाम्रो दुईटा रुल छ. के रुल त भन्दाखेरि few भनेको काउन्टेबल प्लस प्लुरल फर्म हुनु पर्यो, लिटिल भनेको अनकाउन्टेबल नाउन हुनु पर्यो भनेर छ. र इच र एभ्रीको इचले हरेक एउटा इन्डिभिजुअल थिङलाई जनाउँछ र एभ्रीले एउटा ग्रुपलाई नै जनाउँछ भनेर भन्ने. यति कुरा छ है, धेरै गाह्रो छैन. अब यो भिडियोमा केही बुझ्नु भएको छैन भनेदेखि कमेन्ट गर्नु होला है त. र यो भिडियो कस्तो लाग्यो पनि भन्नु होला, आफ्नो साथीहरुलाई पनि शेयर गरिदिनु होला. र इफ यु हैव एनी प्रब्लम यु क्यान कल अस है 9849595895 मा तपाईले फोन गर्न सक्नुहुन्छ है त. सो यति भन्दै यो भिडियो मैले यही टुङ्ग्याएँ. थ्यांक यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाय, कीप लर्निङ. जय चन्द्र सूर्य, पीस. Hello everyone, welcome to this video. आज हामी यो भिडियोमा क्लास 12 को युनिट 20 मा रहेको एक्जेक्टिभ अर्डर को एक्सरसाइज गर्न जाँदै छौं है. सो फर्स्टमा एक्जेक्टिभ भनेको के छ हो त? एक्जेक्टिभ इज अ वर्ड व्हिच डिस्क्राइब व्हिच डिफाइन नाउन. कुनै पनि एउटा नाउन छ, कुनै पनि एउटा नाम छ भनेदेखि उसको बारेमा के एट्रिब्युट छ त हैन. उसको कलर के छ, उ चाहिँ मोटो छ कि पातलो छ कि, ह्यान्डसम छ कि अग्ली छ कि, यङ छ कि ओल्ड छ कि, व्हाटएभर हैन. उसको चाहिँ एट्रिब्युटहरु जनाउने शब्दलाई चाहिँ हामीले एक्जेक्टिभ भनेर भन्छौं, सिम्पली विशेषण भनेर भनिएको. ठीक छ. जस्तै अ हाउस. सो अ भनेको पनि यहाँ चाहिँ क्वान्टिफायर हो है, यो चाहिँ के त एक्जेक्टिभ हो. अ लार्ज हाउस, कस्तो घर त भन्दाखेरि ठूलो घर. अ लार्ज व्हाइट हाउस, कस्तो घर त, ठूलो फेरि सेतो घर. अ लार्ज ओल्ड व्हाइट हाउस, ठूलो पुरानो र सेतो घर. ओके, अब यसमा है
यो हाउसको चाहिँ एट्रिब्युटहरु हेर्नु पर्यो। हाउस कस्तो छ त? हाउस ठुलो छ, लार्ज छ। हाउसको रङ हेर्नु पर्यो, व्हाइट छ। त्यो चाहिँ पुरानो छ कि नयाँ छ त? ओल्ड छ। यो चाहिँ ब्युटिफुल छ कि अग्ली छ त? ब्युटिफुल छ। त्यसपछि यसको साइज रेक्ट्याङ्गुलर छ कि ओभल छ कि राउन्ड छ हेर्नु पर्यो। अब यहाँ तपाईले हेर्दाखेरि तपाईले यहाँ देख्नुहुन्छ है, फर्स्टमा तपाईको ओपिनियन हुन्छ। जुन कुरा मलाई राम्रो लाग्न सक्छ तपाईलाई नलाग्न सक्छ। अब यहाँनिर ब्युटिफुल भनिएको छ, अग्ली होला अथवा ब्युटिफुल होला, ह्यान्डसम होला, व्हाटएभर दैट इज, यहाँ छ ओपिनियन फर्स्टमा हामीले राख्छौं। त्यसपछि यो सानो सानो छ कि ठुलो छ कि होचो छ कि अग्लो छ भन्ने कुरा राख्छौं। त्यसपछि हामीले साइज राख्छौं। त्यसपछि हामीले एज राख्छौं, यो चाहिँ ओल्ड छ कि यङ छ कि कस्तो छ भनेर राख्छौं। त्यसपछि सेप राख्छौं, देन वी पुट सेप। त्यसपछि यसको कलर राख्छौं एन्ड फाइनली मात्रै लास्टमा नाउन भनेर राख्छौं। ठीक छ, यसको रुल चाहिँ यो। फर्स्टमा ओपिनियन, साइज, एज, सेप, कलर एन्ड नाउन भनेर भयो। ठीक छ, ओके। सो त्यो रुललाई तपाईले चाहिँ सम्झिनु पर्यो। अब हामीले गर्ने टपिकमा यही रुल हामी युज गर्छौं। ठीक छ, ओके। साइज, एज, सेप, कलर एन्ड देन रेस्ट अफ इट है। त्यसपछि कलर पछि पनि हामी केही कुराहरू राख्छौं। जस्तै यहाँनिर तपाईले ओके, आई विल एड समथिङ है। कलर पछि हामीले के राख्छौं त भन्दाखेरि ओरिजिन राख्न सक्छौं। यसको चाहिँ ओरिजिन राख्न सक्छौं भनेको चाहिँ कहाँको हो त हैन। जस्तै तपाईले बी नम्बरको ए मा हेर्नु भयो भनेदेखि चाहिँ फरेन भनेर छ, त्यो चाहिँ यसको ओरिजिन भयो। अथवा चाहिँ नेशनलिटीको कुरा पनि हुने भयो। अथवा चाहिँ मटेरियल कस्तो खालको हो त, त्यसपछि चाहिँ हामीले मटेरियल राख्छौं हैन। जस्तै घर चाहिँ के को हो त, सिमेन्टेड हो कि वुडन हो कि के हो त भन्ने कुरा त्यसपछि हेर्छौं भन्ने कुरा छ। अब तपाईले हेर्नु पर्यो, चुज द करेक्ट अल्टरनेटिभ भनेर छ। एन ओल्ड फरेन कार हुन्छ कि अ फरेन ओल्ड कार भनेर हुन्छ। सुरुमा के चाहिँ आयो त, सुरुमा एज आयो, त्यसपछि मात्रै हाम्रो ओरिजिन आउनु पर्ने छ। दैट्स व्हाई एन ओल्ड फरेन कार भनेर भयो। बी नम्बर, a beautiful white dress or a white beautiful dress भनेर छ। फर्स्टमा ओपिनियन आउने हो कि कलर आउने हो त? कलर त हेर्नुस् त लास्टमा छ। दैट्स व्हाई a beautiful white dress भनेर भयो। a nice tall young man हुन्छ कि a tall nice young man हुन्छ। फर्स्टमा छ ओपिनियन छ हैन, मलाई राम्रो लागेको कुरा तपाईलाई नराम्रो लाग्न सक्छ। नाइस इज द ओपिनियन। सो नाइस छ, त्यसपछि साइज छ, त्यसपछि एज छ। तर सेकेन्ड अप्सनमा फर्स्टमा चाहिँ साइज छ, त्यसपछि ओपिनियन छ अनि चाहिँ एज छ भनेको मिलेन। ओके, नेक्स्ट वान, अ बिग ब्ल्याक वुडन डेस्क और अ ब्ल्याक वुडन बिग डेस्क। सो मटेरियल जहिले पनि लास्टमा आउँछ भनेर बुझ्ने। दैट्स व्हाई अ बिग ब्ल्याक वुडन डेस्क भनेर भयो। अ बिग ब्ल्याक वुडन डेस्क भनेर भयो। ओके, अ डिलिशियस इटालियन पिज्जा और एन इटालियन डिलिशियस पिज्जा। ओके, डिलिशियस इटालियन पिज्जा भनेर हुन्छ। किन त, वाइ? अब कुनै पिज्जा होला जुन चाहिँ तपाईलाई मिठो लाग्ला मलाई मिठो नलाग्ला है, त्यो चाहिँ के त ओपिनियन भयो। अनि इटालियन भनेको ओरिजिन भयो। सो अ डिलिशियस इटालियन पिज्जा भनेर भयो। अ ह्युज ब्राउन बियर और अ ब्राउन ह्युज बियर। अब कलर कहाँनिर छ त? कलर त लास्टमा आएको छ। साइज अगाडि छ, दैट्स व्हाई अ ह्युज ब्राउन बियर भनेर हुन्छ। हाम्रो मास्टर फर्मुला हो यो चाहिँ तपाईले बिर्सिनु भएन। ओके, यो रुल बिर्सिनु भएन। ओके, नेक्स्ट, a purple cotton sleeping bag or a cotton purple sleeping bag. ओके, यहाँ मटेरियल भनेर छ, मटेरियल लास्टमा आउँछ। दैट्स व्हाई मटेरियल लास्टमा आएको यहाँ छ a cotton purple sleeping bag भनेर छ। त्यसपछि यसपछि अर्को पनि एउटा रुल छ, प्लस पर्पोज। के को लाग्यो त? यहाँ चाहिँ स्लिपिङ भनेर छ है। दैट्स व्हाई अ कटन पर्पल स्लिपिङ ब्याग इज द करेक्ट आन्सर।
A beautiful old Indian village or an old beautiful Indian, यो त हुँदै होइन किनकि beautiful त opinion अगाडि आउनु पर्यो नि. A beautiful old Indian village. Okay. A cute little kitten or a little cute kitten. Cute. कुनै kitten तपाईलाई cute लाग्ला, मलाई चाहिँ मन नपर्ला. So opinion अगाडि आउनु पर्यो. Next one. An expensive antique or an antique expensive table. So an expensive antique table हुन्छ है, expensive antique table. ठीक छ? Expensive भनेको चाहिँ ओपिनियन मा पर्छ. जुन कुरा मलाई महँगो लाग्ला तपाईसँग पर्याप्त पैसा छ भने त तपाईलाई सस्तो लाग्छ नि त हैन. एक्सपेन्सिभ भनेको ओपिनियन मा पर्छ, एन्टिक भनेको ओरिजिन मा पर्छ. That's why an expensive antique table भयो. ओके, ठीक छ? ओके. सो हाम्रो यो क्लास 12 को ग्रामर को पोर्सन हो है, र क्लास 12 मा जो स्टुडेन्ट हुनुहुन्छ उहाँहरुको लागि हो, र रि-एक्जाम तपाईहरुको आउँदै छ त्यसको लागि हो है. र हाम्रो नम्बर छ 9849595895. त्यो नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ if you want to take online classes. Put the adjectives in the following sentences in the correct order भनेर छ. A. I bought red comfortable new scooter भनेर छ. माथिको रुल हेरौँ न. रेड अगाडि आउँछ कि न्यू अगाडि आउँछ त? इज न्यू अगाडि आउने भयो, राइट? सो के चाहिँ हुन्छ त यसमा? I bought a comfortable new red scooter. ठीक छ? I bought a comfortable red new scooter. मैले 1 2 3 4 लेखेँ है. ओके. B. She reached home and sat relaxing old her wooden chair भनेर छ. She sat on her relaxing old wooden chair भनेर हुन्छ. Her त फर्स्टमै आयो हैन, त्यसको लागि त नो क्वेशन. अब कम्फर्टिङ, सरी त्यहाँ चाहिँ रिल्याक्सिङ भनेर छ. रिल्याक्सिङ भनेको ओपिनियन हो, ओपिनियन फर्स्टमा आयो, त्यसपछि एज आयो, त्यसपछि लास्टमा चाहिँ मटेरियल आयो. We ate Chinese delicious some. We ate some delicious Chinese food. Delicious भनेको ओपिनियन भयो, Chinese भनेको चाहिँ ओरिजिन भयो. I need golden delicious some brown apple. Okay. I need some delicious. अब फर्स्टमा कलर आउँछ कि साइज आउँछ हेर्नु. पहिला चाहिँ साइज आउँछ. Okay. I need some delicious round golden apples. I need some delicious round golden apples भनेर छ. Okay. We like to live in a calm, unmediated, remote place for some time भनेर छ. Okay, so we need to live in calm, unmediated, remote place for some time. She is wearing silver beautiful and ring भनेर छ. Okay, यसमा के चाहिँ हुन्छ त? She is wearing a beautiful silver old ring हुन्छ हो. हेर्नुस् त, old silver ring चाहिँ हुन्छ. फर्स्टमा is and मात्रै मटेरियल हो नि त. मटेरियल त लास्टमा हो नि त हैन. How can I write that? Okay, 3 and 4 किनकि silver भनेको त मटेरियल हो नि त. Okay, लास्टमा. Okay. I'm looking for golden stylish Japanese watch. I'm looking for a stylish भनेको opinion हो. A stylish. Okay, let's see the rule है त. अब origin भनेर छ है. origin भनेको जापानिज भयो. गोल्डन अगाडि आउँछ. गोल्डन भनेको कलर, गोल्डन भनेको त अगाडि छ. So I'm looking for a stylish golden Japanese watch. यसरी हेर्नु पर्यो, माथिको रुल हेर्नु पर्यो. She dropped old china attractive cup and smashes. She dropped a attractive old china cup and smashed it भनेर छ है. So china, okay. यहाँ china भनेको चाहिँ के चाहिँ हो त भन्दाखेरि it's like material, like that's हाम्रो चाहिँ माटोको भाडा, like स्पेशली चाइनिज हाउसमा किचनमा युज हुनेलाई चाहिँ चाइना नै भन्छ है त. सो she dropped an attractive old china cup. She dropped attractive old china cup. Okay. He wants to marry
ओके फर्स्टमा त्यहाँनिर हेर्नुहोस् न ओके रस्टिक भनेको लास्टमा हुन्छ है मटेरियल युज्ड भनेर हामीले रस्टिक राख्छौँ प्रिटी यङ एजुकेटेड प्रिटी यङ एजुकेटेड रस्टिक गर्ल वी स्टेड इन okay let's see we stayed in a what we stayed in a new luxurious 5-star hotel a new luxurious 5-star hotel okay यसको लागि सबैभन्दा इम्पोर्टेन्ट फर्मुला भनेको यो छ ओपिनियन साइज एज सेप कलर ओरिजिन एन्ड प्रपोज भनेर छ ठीक छ ओके सो एक्जेक्टिभ अर्डरमा यो जुन रुलहरु छ यो रुल तपाईले जान्नुपर्ने हुन्छ है ओके गाइज ल सो हाम्रो यो रह्यो क्लास 12 को ग्रामर को एक्सरसाइज हो है अब यसमा तपाईलाई केही सोध्नु पर्ने छ केही छ भनेदेखि यो नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ एज आई हैव अलरेडी सेड हाम्रो अनलाइन क्लासेसहरु भइरहेको छ सो फर दैट यो नम्बरमा तपाईले सम्पर्क गर्नु होला सो थ्यांक यू सो मच गाइज फर वाचिङ दिस and hope you have a good day केही प्रब्लम भयो भने this is our number you can WhatsApp Telegram Viber okay guys thank you so much until next time goodbye keep learning 𝘂𝗁𝘂𝗀 peace Hello everyone, welcome to Nepal Online School. आज हामी यो भिडियोमा क्लास 12 को इंग्लिश को नयाँ कोर्स गर्दै छौं युनिट 2 फ्यामिली भनेर छ परिवार है यो एउटा एसे हो फ्यामिली को बारेमा पहिला कस्तो थियो अहिले कस्तो छ फ्यामिली भन्ने कुरा छ यसको बारेमा हेर्छौं प्याराग्राफ बाइ प्याराग्राफ हामी हेर्छौं है सो फर्स्ट प्याराग्राफ हेर्नु फर्स्ट प्याराग्राफ इज अबाउट इन्ट्रोडक्सन टु फ्यामिली फ्यामिली भनेको के हो कस्तो टाइपको फ्यामिली हुन्छ भन्ने कुरा यहाँ गरिएको छ लेट्स सी दिस है ओके एट इट्स मोस्ट बेसिक अ फ्यामिली कन्सिस्ट अफ एन एडल्ट and his or her offspring. Most commonly, it consists of two married adults, usually a man and a woman, almost always from different lineages and not related by blood, along with their offspring, usually living in a private and separate dwellings. This type of unit, more specifically known as a nuclear family, is believed to be the oldest of the various types of families in existence. Sometimes the family includes not only the parents and their unmarried children living at home, but also children that are married, their spouses and their offspring, and possibly elderly dependents as well. Such an arrangement is called an extended family भनेर भनिएको छ यहाँ फर्स्टमा व्हाट इज फ्यामिली भनेर भनेको छ फ्यामिलीमा के छन् त एडल्ट एन्ड हिज अर हर अफस्प्रिङ एउटा एडल्ट हुने भयो र उसको सन्तानहरू हुने भयो र मेनली कुनै पनि फ्यामिलीमा दुईजना म्यारिड एडल्टहरू हुन्छन् जुन चाहिँ एउटै लिनेजबाट आएका हुँदैनन् जुन चाहिँ सेपरेट लिनेजेसबाट हुन्छन् खानदानबाट हुन्छन् उनीहरूको ब्लड रिलेसन हुँदैन है ओके यहाँ सबैभन्दा ओल्डेस्ट टाइपको फ्यामिली भनेको कुन हो त न्युक्लियर फ्यामिली हो जसमा चाहिँ एडल्ट हुन्छन् म्यारिड एडल्ट एन्ड देयर चिल्ड्रेन है चारजना तीनजना मात्रै हुन्छन् र अर्को छ एक्सटेन्डेड फ्यामिली जसमा के त हजुरबुवा हजुरआमा अङ्कल अन्ट सबैको चिल्ड्रेनहरू एल्डरली डिपेन्डेन्टहरू सबैजना सँगै बस्ने गर्छन् है भनेर सो सुरुमा फ्यामिलीको बारेमा इन्ट्रोडक्सन दिएको छ अब सबैभन्दा ओल्डेस्ट फ्यामिली कुन भयो त न्युक्लियर फ्यामिली भनेर भयो है त ओके सो सेकेन्ड हेरौँ सेकेन्ड प्याराग्राफमा के चाहिँ छ त फङ्सन अफ फ्यामिली है सो फ्यामिलीको फङ्सन के हो त फ्यामिलीको काम के हो भन्ने कुरा गरिएको छ एक्चुअली म पढ्छु त्यसपछि यसलाई नेपालीमा तपाईलाई बुझाउँछु है एट इट्स बेस्ट द फ्यामिली परफर्म भेरियस भ्यालुएबल फङ्सन्स फर इट्स मेम्बर्स परह्याप्स मोस्ट इम्पोर्टेन्ट अफ अल इट प्रोभाइड्स फर इमोसनल एन्ड साइकोलोजिकल सेक्युरिटी भनेर भनिएको छ है यहाँ चाहिँ के त फ्यामिलीको उसको मेम्बर प्रति डिफ्रेन्ट टाइपको फङ्सन हुन्छ र सबैभन्दा इम्पोर्टेन्ट फङ्सन के चाहिँ हो त इमोसनल एन्ड साइकोलोजिकल सेक्युरिटी
भावनात्मक र मनोवैज्ञानिक सुरक्षा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट फ्यामिलीको फङ्सन हो भनेर भनिएको छ particularly through warmth, love and companionship that living together generates between spouses and in turn between them and their children भनेर भनिएको छ है इमोसनल एन्ड साइकोलोजिकल सेक्युरिटी के चाहिँ गरी त भन्दाखेरि वार्मथ लभ एन्ड कम्पेनियनसिप है सो मायाले सङ्गतले सद्भावले चाहिँ हामीलाई इमोसनल एन्ड साइकोलोजिकल सेक्युरिटी दिन्छ भन्ने कुरा गरिएको छ ओके नेक्स्ट पढौँ द फ्यामिली अल्सो प्रोभाइड्स a valuable social and political function by institutionalizing procreation and by providing guidelines for the regulation of sexual contact भनेर भनेको छ है यसले चाहिँ सामाजिक र राजनीतिक फङ्सन पनि हामीलाई दिन्छ by institutionalizing procreation भनेको सन्तान जन्माउने क्रिया है सेक्स है सेक्सुअल कन्डक्टलाई पनि यसले चाहिँ एउटा रुलमा राख्छ यसले चाहिँ गाइडलाइन दिन्छ फ्यामिलीले भनेर भनिएको छ द फ्यामिली एडिसनली प्रोभाइड्स such other socially beneficial functions as the rearing and socializing of children along with such humanitarian activities as caring for its member when they are sick or disabled यहाँ rearing बच्चालाई हुर्क्याउने र उसलाई चाहिँ सामाजिक बनाउने काम सामाजिकरण गर्ने काम पनि फ्यामिलीको चाहिँ फङ्सन हो भनेर भनिएको छ र अर्को चाहिँ मानवीय एक्टिभिटीहरू मानवीय क्रियाकलापहरू जस्तै कोही पनि मेम्बर बिरामी भयो भनेदेखि उनीहरूलाई सहयोग गर्ने भन्ने कुरा छ अन इकोनोमिक साइड द फ्यामिली प्रोभाइड्स फुड सेल्टर क्लोदिङ and physical security for its members, some of whom may be young or too old to provide for the basic necessity of life themselves. Finally, on social side, the family may serve to promote order and stability within society as a whole भनेर भनिएको छ अब इकोनोमिक साइडमा फ्यामिलीले हामीलाई फुड सेल्टर क्लोदिङ फिजिकल सेक्युरिटी दिन्छ घाँस बाँस कपास दिन्छ र त्यसपछि सोसियल साइडमा यसले चाहिँ सोसाइटीमा ब्यालेन्स राख्छ अर्डर एन्ड स्टेबिलिटी राख्छ भनेर भनिएको छ है यो चाहिँ फ्यामिलीको फङ्सन भयो अब फ्यामिलीको फङ्सन यहाँनिर के भयो त इमोसनल एन्ड साइकोलोजिकल सेक्युरिटी त्यसपछि प्रोक्रिएसन त्यसपछि रेगुलेसन फर सेक्सुअल कन्डक्ट एन्ड देन rearing and socialization of children, humanitarian activity, economic साइडमा घाँस बाँस कपासको कुरा एन्ड सोसियल साइडमा अर्डर एन्ड स्टेबिलिटी विथिन सोसाइटी ठिक छ यो चाहिँ फ्यामिलीको फङ्सन भयो लेट्स सी अब नेक्स्ट प्याराग्राफमा पेट्रिआर्कल सोसाइटीको बारेमा छ है मेल डोमिनेटेड सोसाइटी अब नेपालीमा भन्दा यसलाई पितृसत्तात्मक परिवार भनेर भनिन्छ है त ओके लेट्स सी यसलाई एक्चुअली सरर पढौँ है हिस्टोरिकली इन मोस्ट कल्चर्स द फ्यामिली वाज patriarchal or male dominated. Perhaps the most striking example of the male dominated family is the description of family given by Hebrew Bible or Old Testament, where the male heads of the clan were allowed to have several wives as well as concubines भनेर भनिएको छ male dominated family जसमा चाहिँ मेल है पुरुष चाहिँ सबैभन्दा ठुलो पोजिसनमा हुन्छ उसले जे भन्यो त्यही मान्ने हुन्छ र हिब्रू बाइबलको अनुसार पेट्रिआर्कल सोसाइटीमा के चाहिँ भनिएको छ त भन्दाखेरि जुन चाहिँ हेड फ्यामिलीको हेड जुन हुन्छ उसले चाहिँ धेरै वाइफहरूलाई बिहे गर्न पाउँछ पोलिग्यामी गर्न पाउँछ भनेर भनेको छ त्यसपछि कन्क्युबाइन्सहरू पनि उसले राख्न पाउँछ भनेर भनेको छ कन्क्युबाइन्स भनेको रखौटी
भनेर भनिन्छ अझै बुझ्ने भाषामा भन्दाखेरि रखेल भनेर भनिन्छ है सुन्दा नराम्रो लागे पनि कन्क्युबाइन्स को मिनिङ थियो है त ओके As a general rule, when women had a rather low status, in Roman times, the family was still patriarchal, but polygamy was not practiced. Male-dominated society भए पनि male-dominated family भए पनि रोमन टाइम्समा चाहिँ पोलिगामी धेरै विवाह गर्ने चाहिँ हुँदैन थियो. In general, the status of women was somewhat improved over that suggested in Hebrew Bible, although they still were not allowed to manage their own affairs. The Roman family was extended one. The family as it existed in medieval Europe was male-dominated and extended भनेर भनेको छ. So, medieval Europe मा जुन चाहिँ फ्यामिली थियो त्यो चाहिँ मेल डोमिनेटेड एन्ड एक्सटेन्डेड थियो है. एक्सटेन्डेड फ्यामिली भनेको हजुरबुवा अङ्कल आन्ट ड्याड मम र उनीहरूको बच्चाहरू सबैजना सँगै बस्ने थियो है. सो हिब्रू बाइबलको कुरा गर्दाखेरि त्यहाँ चाहिँ कुनै पनि मेलहरूले धेरै वाइफहरू बिहे गर्न पाउने पोलिगामी गर्न पाउने त्यस सँगसँगै कन्क्युबाइन्सहरू पनि राख्न पाउने भनेर थियो. वुमेनको चाहिँ लो स्ट्याटस थियो. तर रोमन टाइम्समा हेर्दाखेरि फ्यामिली चाहिँ मेल डोमिनेटेड नै थियो तर पोलिगामी थिएन. धेरै विवाह हुने थिएन है. रोमन टाइममा रोमन फ्यामिलीहरू चाहिँ एक्सटेन्डेड हुन्थ्यो. यो चाहिँ कि त मिडिभल युरोपमा चाहिँ थियो जुन चाहिँ रोमन टाइममा त्यति बेला चाहिँ मेल डोमिनेटेड हुन्थ्यो एक्सटेन्डेड हुन्थ्यो भन्ने कुरा छ है. यो चाहिँ हाम्रो रोमन टाइम र बाइबलको कुरालाई लिएर भयो. अब तल नेक्स्ट प्याराग्राफमा हेरौँ. Okay, in the West, industrialization and the accompanying urbanization spawned and continue to spawn many changes in family structure by causing a sharp change in life and occupational styles. Many people, particularly unmarried youths, left farm and went to urban centers to become industrial workers. This process led to the dissolution of many extended families भनेर छ. ठिक छ. अब यहाँनिर हेरौँ है. इन्डस्ट्रियलाइजेसन औद्योगिकरण र नेक्स्ट वान इज अर्बनाइजेसन सहरीकरण भनेर छ है. इन्डस्ट्रीहरू चाहिँ बन्दै गए ऱ्यापिडली. त्यसपछि अब त्यहाँ चाहिँ ठुला बिल्डिङहरू बन्दै गए, इन्फ्रास्ट्रक्चरहरू पनि बन्दै गए. त्यसपछि सहरीकरण भयो. त्यसले गर्दाखेरि फ्यामिलीको स्ट्रक्चरमा पनि चेन्ज आयो. अब गाउँको हैन सबर्ब्समा बस्ने भिलेजमा बस्ने युथहरू चाहिँ सहरतिर पस्न थाले कामको लागि र त्यसपछि यसले चाहिँ एक्सटेन्डेड फ्यामिलीलाई चाहिँ डिजोल्युसन गरायो. अब धेरै मान्छेहरू चाहिँ आफ्नो घर छोडेर सहरतिर पस्न थालेपछि फ्यामिलीमा त कम मान्छे हुने भयो. त्यसपछि एक्सटेन्डेड फ्यामिलीहरू चाहिँ कम हुँदै गयो भनेर भनिएको छ. यहाँ चाहिँ यो प्याराग्राफमा चाहिँ इफेक्ट अफ इन्डस्ट्रियलाइजेसनको इफेक्ट के चाहिँ छ त फ्यामिलीमा भन्दाखेरि डिजोल्युसन अफ मेनी एक्सटेन्डेड फ्यामिली भनेको छ. अब नेक्स्ट हेरौँ. The modern family that emerged after the Industrial Revolution is different from the earlier model. For instance, patriarchal rule began to give way to greater equality between the sexes. Similarly, family roles, once considered exclusively male or female, broke down. Caring for home and children, once the exclusive duty of female, is often a shared activity, as increasingly is the earning of wages and the pursuit of public life, once the exclusive domain of male भनेर भनेको छ. अब पहिला मेल डोमिनेटेड फ्यामिलीहरू थियो तर यो जुन इन्डस्ट्रियलाइजेसन छ यसले चाहिँ चेन्ज गर्यो. इन्डस्ट्रियल रिभोल्युसनले फ्यामिलीलाई एकदमै इम्प्याक्ट गर्यो. अब प्याट्रिआर्कल रुलमा मेल
हैन मेनलाई चाहिँ सबैभन्दा ठुलो मान्ने उसलाई उसले जे भनेको त्यही हुने थियो तर अब के चाहिँ भयो त भन्दाखेरि अब चाहिँ जुन चाहिँ ड्युटीहरू थियो जुन चाहिँ पेट्रियार्टिकल सोसाइटीमा अब चाहिँ यहाँ चाहिँ ब्रेकडाउन भयो मेल र फिमेलमा अब पहिला चाहिँ घरहरू हेर्ने चिल्ड्रेन बालबच्चाहरू हेर्ने फिमेलको मात्रै ड्युटी भनेर थियो अब चाहिँ यो सेयर्ड एक्टिभिटी भयो बिट्विन मेन एन्ड वुमेन अब फिमेलले पनि आफ्नो चाहिँ पैसाहरू कमाउन थाले त्यसपछि उनीहरूले चाहिँ आफ्नो पब्लिक लाइफलाई पनि प्रस्युट गर्न थाले र त्यसपछि चाहिँ अब चाहिँ दुवैमा चाहिँ जुन चाहिँ ड्युटी छ रेस्पोन्सिबिलिटी छ मेल र फिमेलमा चाहिँ बाँडिँदै गयो भनेर भनिएको छ है ओके The structure of families is also changing in that some couples choose not to marry legally and instead elect to have the children out of wedlock. Many of these informal relationships tend to be of short duration, and this, as well as the rise in levels of divorce, has led to rapid increase in the number of one-parent household भनेर भनिएको छ अब त्यसको इफेक्ट प्लस मोडर्न फ्यामिलीहरू चाहिँ अहिले चाहिँ कस्तो हुन थाले भन्दाखेरि मेल र फिमेल चाहिँ सँगै बस्ने केटा र केटी सँगै बस्ने तर बिहे चाहिँ नगर्ने लिगली म्यारी नगर्ने र के त भनिन्छ नि लिभ इन रिलेसनसिप लिभ इन टुगेदर अर समथिङ लाइक द्याट होइन अब बिहे चाहिँ नगरिकन बस्ने त्यसपछि बच्चा चाहिँ जन्माउने त्यसपछि अब डिभोर्स गर्ने र त्यसपछि चाहिँ अब जुन चाहिँ त्यो बच्चा चाहिँ जन्मिन्छ त्यो चाहिँ आइदर फादर अर मदरसँग जाने र त्यसपछि चाहिँ त्यहाँ चाहिँ एकदमै धेरै इन्क्रिज भयो वान प्यारेन्ट हाउसहोल्डको एकजना मात्रै प्यारेन्ट भएको हाउसहोल्डको चाहिँ इन्क्रिज भयो डिभोर्सको पनि राइज भयो इन्क्रिज इन डिभोर्स है सम्बन्ध बिछोडको अब म्यारी होइन म्यारिज बिहे भएको भए होइन सोसाइटी हुन्थ्यो फ्यामिली हुन्थ्यो हत्तपत्त सानो मनमुटावमा छोडेर जान पाइँदैन थियो तर लिभ इन टुगेदर अर यो चाहिँ इल्लिगल्ली सँगै चाहिँ बसेर एन्ड बच्चाहरू जन्माएपछि चाहिँ सानो मनमुटावमा पनि डिभोर्स हुने भयो त्यस कारणले लिभ इन टुगेदरमा चाहिँ अलिक धेरै डिभोर्सहरू भएको पाइन्छ भनेर भनिएको छ ओके नेक्स्ट फ्यामिली ल अब यहाँ चाहिँ फ्यामिली लको कुरा गरिएको छ है फ्यामिली ल भेराइज फ्रम कल्चर टु कल्चर बट इन इज broadest application, it defines legal relationship among family members as well as the relationship between families and societies, family and society at large. Family law, पारिवारिक कानुन चाहिँ कल्चर टु कल्चर डिफ्रेन्ट हुन सक्छ तर यसको मेन एम चाहिँ के हो त भन्दाखेरि फ्यामिली मेम्बर र फ्यामिली त्यसपछि सोसाइटीमा चाहिँ रिलेसनसिप चाहिँ डिफाइन गर्ने लहरू हो भनेर भनेको छ कल्चर टु कल्चर डिफ्रेन्ट भए पनि यसको मेन एम चाहिँ यही हो भनेर भनेको छ सम अफ द इम्पोर्टेन्ट क्वेसन्स डेल्ट विदिन फ्यामिली ल इन्क्लुड्स द टर्म एन्ड parameter of marriage, the status of children, and the succession of property from one generation to the next. अब फ्यामिली लमा के कुरा हुन्छ त भन्दाखेरि प्यारामिटर अफ म्यारिज अब कति उमेर पुगेपछि विवाह गर्ने अब कसले कसलाई चाहिँ विवाह गर्न मिल्यो हैन हाम्रो चाहिँ नेपाली सोसाइटीमा चाहिँ एउटै गोत्र भएकोसँग चाहिँ विवाह गर्न हुन्न भन्ने छ त्यो चाहिँ हाम्रो लागि फ्यामिली ल भयो त्यसपछि स्ट्याटस अफ चिल्ड्रेन त्यसपछि सक्सेसन अफ प्रोपर्टी हैन फादरको मदरको चाहिँ प्रोपर्टी चाहिँ उनीहरूको डेथ पछि चाहिँ कसको हुने त भन्ने कुरा पनि फ्यामिली लले डिफाइन गर्छ अब हाम्रो नेपाली सोसाइटीमा चाहिँ मेन हैन जुन चाहिँ केटा छ छोरा छ उसले चाहिँ पाउने भन्ने कुरा छ छोरीले चाहिँ पाउँदैन भन्ने कुरा छ है त्यो चाहिँ हाम्रो सोसाइटीको फ्यामिली ल भयो ओके
In nearly every caste, family law represents a delicate balance between the interest of society and the protection of individual right. So, जुनसुकै केसमा होस् जुनसुकै कल्चरमा होस् फ्यामिली लले सोसाइटीको इन्ट्रेस्ट र आफ्नो चाहिँ इन्डिभिजुअल अधिकारलाई प्रोटेक्सन गरेको हुन्छ भनेर भनेको छ है। यो चाहिँ फ्यामिली लको बारेमा भयो है। फ्यामिली लमा के इन्क्लुड हुन्छ त भनेर सोध्यो भने तपाईँले यो कुरा लेख्नु पर्यो, प्यारामिटर अफ म्यारिज, स्ट्याटस अफ चिल्ड्रेन, सक्सेसन अफ प्रोपर्टी भनेर भन्नु पर्यो है। ओके, नेक्स्ट, द जेनरल रुल The general rule in marriages until modern times was the legal transfer of dependency, that of the bride from father to groom है। पहिला के चाहिँ हुन्थ्यो त भन्दाखेरि ग्रुम होइन, बेहुली चाहिँ उसको चाहिँ फादरसँग चाहिँ डिपेन्डेन्ट हुन्थे। अब चाहिँ के चाहिँ हुन्छ त भन्दाखेरि बिहेपछि चाहिँ ब्राइड सो अब चाहिँ बिहेपछि चाहिँ उसको चाहिँ श्रीमानमा चाहिँ डिपेन्ड हुन्छ भनेर चाहिँ भनिन्थ्यो पहिला। नट ओन्ली डिड द ग्रुम एज्युम गार्डियनसिप, ही युजली एज्युम कन्ट्रोल ओभर अल अफ हिज वाइफ्स अफेयर भनेर छ। यहाँ चाहिँ के त जुन चाहिँ के त हस्बेन्ड बेहुलाले चाहिँ उसको चाहिँ गार्डियनसिप, उसको चाहिँ डिपेन्डेन्सीको मात्रै के त ट्रान्सफर चाहिँ होइन कि जुन चाहिँ बेहुली श्रीमतीको चाहिँ हरेक कुरामा चाहिँ मेरै कन्ट्रोल हुन्छ भनेर चाहिँ एज्युम गर्थे पहिला। Often the woman lost any legal identity through marriage, as was the case in English common law. There have been exceptions to this practice. Muslim women, for instance, had considerable control over their own personal properties. The use of dowries, an amount of money or property given to husband with the bride in compensation for her dependency, has long been practiced in many countries, but it has tended to disappear in many industrial society भनेर छ। सो यहाँ चाहिँ लिगल आइडेन्टिटी पनि चेन्ज हुने भयो। पहिला चाहिँ अब आफ्नो चाहिँ सरनेम हुन्छ, त्यसपछि बिहे गरेपछि अब अर्को होइन हस्बेन्डको सरनेम लिनुपर्ने भयो। र यहाँ चाहिँ थोरै एक्सेप्सन पनि देखेको छ सोसाइटी टु सोसाइटीमा। जस्तै मुस्लिम वुमेनहरूमा चाहिँ आफ्नो चाहिँ प्रोपर्टी जुन चाहिँ सम्पत्ति छ त्यसमा चाहिँ आफ्नै कन्ट्रोल भएको चाहिँ देखिएको छ भनेर भनेको छ। हस्बेन्डले चाहिँ त्यसमा कुनै पनि अधिकार जमाउन पाएको छैन भनेर स्टडीले भनेको छ भनेर भनेको छ। त्यसपछि यहाँ चाहिँ डाउरीको पनि कुरा गरिएको छ, दाइजोको। यो चाहिँ अहिलेको इन्डस्ट्रियल सोसाइटीहरूमा चाहिँ हराउँदै गएको छ भनेर भनिएको छ है। ओके, इन जनरल modern marriage is best described as voluntary action, usually between a man and woman. The emancipation of women in the 19th and 20th century changed marriage dramatically, particularly in connection with property and economic status. By the mid-20th century, most Western countries has enacted legislation establishing equality between spouses. Similarly, changed is the concept of economic maintenance, which traditionally fell on the shoulder of husbands भनेर भनेको छ। अब अहिले मोडर्न म्यारिजको कुरा गरौँ। मोडर्न म्यारिज भनेको चाहिँ भोलुन्टरी युनियन हो, दुईजना बिचको सहमतिमा हुने चाहिँ युनियन हो भनेर भनेको छ। अब के त पहिला सो अहिले चाहिँ म्यारिज इज द भोलुन्टरी एक्सन भनेर भयो। अब अहिले के चाहिँ भयो त म्यारिजहरू चाहिँ बिहेहरू चाहिँ ड्रामेटिकली चेन्ज भयो। यहाँ चाहिँ अब इक्वालिटी बिट्विन स्पाउसेस होइन, हस्बेन्ड र वाइफमा चाहिँ इक्वालिटी हुने भयो वेस्टर्न कन्ट्रीहरूमा। त्यही भएर चाहिँ त्यहाँ चाहिँ अहिलेको म्यारिज चाहिँ पहिलाको भन्दा चाहिँ एकदमै चेन्ज छ भन्ने कुराहरू चाहिँ गरिएको छ है त। ओके, so where was I? Okay, at the beginning of 21st
century, family law and the notion of family itself was further complicated by calls for acceptance for same-sex marriages and non-traditional families भनेर भनेको छ। अब 21st century को बिगिनिङमा अब सेम सेक्स म्यारिज, मेन टु मेन म्यारिज एन्ड वुमेन टु वुमेन म्यारिज होइन। सो त्यसको चाहिँ कन्सेप्ट आयो। त्यसपछि चाहिँ अब फ्यामिली ल चेन्ज गर्नुपर्ने भयो। जस्तै अब हाम्रो कुनै पनि फर्म भर्दाखेरि महिला पुरुष त्यसपछि अरू भनेर राखिन्छ होइन। त्यस्तै गरी अब नेपालको केसमा नेपालको कानुनमा सेम सेक्स म्यारिजलाई अलो गरिएको छैन। अब के त बिस्तारै मोडर्न टाइममा चाहिँ हामीले त्यो रुललाई पनि चेन्ज गर्नुपर्ने भयो। यो चाहिँ 21st सेन्चुरीमा चाहिँ आएको चाहिँ फ्यामिली लमा चाहिँ एउटा चुनौती हो भनेर भयो है। ओके, नेक्स्ट। Dissolution of marriages is one of the areas in which laws must try to balance between private and public interests, since realistically it is couple itself that can best decide whether its marriage is viable. In many older systems, example Roman, Muslim, Jewish, Chinese and Japanese, some form of unilateral divorce was possible, requiring only one party to give notice of the intention, usually the male भनेर भनिएको छ। अब डिजोल्युसन अफ म्यारिज भनेको डिभोर्स होइन, सम्बन्ध बिछोड गर्ने कुरामा चाहिँ लले चाहिँ प्राइभेट र पब्लिक इन्ट्रेस्टलाई चाहिँ ब्यालेन्स गर्न खोज्नुपर्छ र यो चाहिँ कपलको नै आफ्नो चाहिँ डिसिजन हो। उनीहरू चाहिँ म्यारिज होइन त्यो चाहिँ के त वैवाहिक सम्बन्धमा बस्न चाहन्छन् कि चाहँदैनन्, उनीहरूको लागि ठिक छ कि छैन भन्ने चाहिँ डिसाइड गर्ने चाहिँ कपलको नै के त अन्तिम डिसिजन हो। तर लले चाहिँ उनीहरूलाई चाहिँ मिलाउन पहिला खोज्नुपर्छ। मिलेन भनेदेखि उनीहरूलाई चाहिँ सम्बन्ध बिछोड गराएर सेपरेटली राखिदिनुपर्छ भनेर भनेको छ। र ओल्डर सिस्टममा पहिला रोमन, मुस्लिम, ज्युइस, चाइनिज, जापानिज सिस्टममा युनिल्याटरल डिभोर्स हुन्थ्यो। भनेको कुनै पनि एउटा पार्टीले चाहिँ ओके म चाहिँ तिमीलाई डिभोर्स गर्छु भनेर भन्यो भनेदेखि पायो। मेनली मेल है, मेनले चाहिँ हस्बेन्डले चाहिँ म चाहिँ तिमीलाई डिभोर्स गर्छु भन्यो भनेदेखि त्यतिमै उनीहरूको डिभोर्स हुन्थ्यो। मुस्लिममा चाहिँ हस्बेन्डले चाहिँ तीनचोटि तलाक भनेर भन्यो भनेदेखि चाहिँ त्यो चाहिँ डिभोर्स हुन्छ भन्ने चाहिँ पहिला थियो है। ओके, most modern systems recognize a mutual request for divorce, though many require an attempt to reconcile before granting divorce. Extreme circumstances in which blatant neglect, abuse, misbehavior, or incapacity can demonstrate find resolution in civil court. Many systems favor special family courts that attempt to deal more fairly with sensitive issues such as custody of children भनेर भनिएको छ। अब पहिलामा युनिल्याटरल डिभोर्स हुन्थ्यो। एक पक्षले डिभोर्स गर्छु भनेदेखि पायो। तर अहिले चाहिँ म्युचुअल रिक्वेस्ट हुनु पर्यो। दुवैजनाले चाहिँ ओके हामी चाहिँ डिभोर्स गर्छौँ, हामी एक आपससँग बस्न चाहँदैनौँ भनेर भन्नु पर्यो। तर पनि लले चाहिँ कानुनले अदालतले चाहिँ एकचोटि चाहिँ उनीहरूलाई चाहिँ मिलाउन चाहिँ खोज्नुपर्छ। तर एकदमै एक्सट्रिम सर्कमस्टान्सहरू छ, जस्तै एब्युजको कुरा छ, मिसबिहेभियरको कुरा छ, त्यसपछि ह्यारासमेन्टको कुरा छ भनेदेखि यो चाहिँ सिभिल कोर्ट है, नागरिक अदालतमा गएर चाहिँ आफ्नो चाहिँ डिभोर्स फाइल गर्ने र त्यहाँबाट चाहिँ अदालतले निर्णय गर्छ, रिजोल्युसन निकाल्छ। र स्पेसल फ्यामिली कोर्ट पारिवारिक अदालतहरू पनि हुन्छ जसले चाहिँ सेन्सिटिभ इस्यु है, जस्तै कस्टडी अफ चिल्ड्रेनको चाहिँ डिल गर्छ भनेर भनेको छ है। चिल्ड्रेन चाहिँ अब बुवा आमा त डिभोर्स भयो, अब बच्चाको त बिचल्ली हुनु भएन। अब फादरसँग बस्ने, मदरसँग बस्ने होइन, कोसँग बस्दा बेटर हुन्छ भनेर चाहिँ स्पेसल फ्यामिली कोर्टले यस्तो सेन्सिटिभ इस्युमा चाहिँ डिसिजन लिन्छ भनेर भनिएको छ। नेक्स्ट, the issue of children poses a special problem for family law.
In nearly every culture, the welfare of children was formerly left to the parents entirely, and this usually meant the father. अब बच्चाको इस्यु चाहिँ फ्यामिली लको लागि एकदमै च्यालेन्ज छ, प्रब्लम छ है। सबै सबै कल्चरमा बच्चाको चाहिँ रेखदेख गर्ने चाहिँ उसको फादर हुन्थ्यो पहिला। मोस्ट सोसाइटिज have come to recognize that recognize the general benefit of protecting children's rights and of prescribing certain standards of rearing. Thus, more than in any other area, family law intervenes in private lines with regard to children. Compulsory education is the example of the law superseding parental authority. In case of single parents' homes, the law will frequently provide some form of support. Legislation on child labor and child abuse also asserts society's responsibility for children's best interest भनेर भनेको छ है। यो प्याराग्राफमा बच्चाहरूको बारेमा कुरा गरिएको छ। डिभोर्स भयो, डिभोर्स भएपछि कोसँग बस्ने त, मदर अथवा फादर भन्ने चाहिँ कोर्टले चाहिँ डिसाइड गर्छ, फ्यामिली लले चाहिँ डिसाइड गर्छ बच्चाको लागि बेस्ट के हुन्छ त भन्ने कुरा। सो यहाँ चाहिँ कम्पलसरी एजुकेसनको पनि कुरा गरिएको छ र सिंगल प्यारेन्ट होममा चाहिँ लले है, कानुनले, सरकारले, देशले चाहिँ केही प्रकारको चाहिँ सपोर्ट पनि दिनुपर्छ भनेर भनेको छ। र चाइल्ड लेबर, चाइल्ड एब्युजको चाहिँ कानुनहरूले चाहिँ हाम्रो चाहिँ चिल्ड्रेनको चाहिँ बेस्ट इन्ट्रेस्टमा काम गर्छन्। चाइल्ड लेबर, चाइल्ड एब्युजको चाहिँ अगेन्स्टमा कडा रुल बनाउनु पर्छ भन्ने कुरा गरिएको छ। अब फाइनली लास्टमा चाहिँ सक्सेसन अफ फ्यामिली प्रोपर्टी भनेर भनेको छ। अब यो लास्ट प्याराग्राफ हेरौँ। द सक्सेसन अफ फ्यामिली इन्ट्रेस्ट अपन द डेथ अफ इट्स मेम्बर्स क्यान बी कन्सिडर्ड एज अ फ्यामिली ल। अब फ्यामिलीको इन्ट्रेस्ट, फ्यामिलीको प्रोपर्टीको हकदार को चाहिँ हुन्छ त, उसको चाहिँ मेम्बरमा भन्ने कुरा पनि फ्यामिली लले चाहिँ डिस्क्राइब गर्छ। मोस्ट लिगल सिस्टम्स have some means of dealing with division of property left by a deceased family member र मोस्ट लिगल सिस्टममा प्राय लिगल सिस्टममा यो चाहिँ जो चाहिँ मरेर गयो अब उसको चाहिँ प्रोपर्टी सम्पत्ति चाहिँ कसले लिने त, कसले चाहिँ त्यसलाई चाहिँ कसलाई ह्यान्डओभर गर्ने भन्ने कुरा चाहिँ यहाँ आउँछ। द विल or testament specify the descendant wishes as to such distribution, but a surviving spouse or offspring may contest what appear to be unreasonable or inequitable provisions भनेर भनेको छ। विल र टेस्टिमेन्ट भनेको के चाहिँ हो त भन्दाखेरि कोही चाहिँ फ्यामिलीको प्रोपर्टीको हकदार छ, ऊ चाहिँ अब मर्दैछ भनेदेखि उसले चाहिँ अब विल लेख्छ, मेरो चाहिँ चाहना के त भन्दाखेरि म चाहिँ मरेपछि मेरो चाहिँ सबै सम्पत्ति चाहिँ यसलाई होस् भनेर भन्छ है। त्यो चाहिँ के त विल भनेर भयो है। देयर आर अल्सो लज द्याट रिकग्नाइज क्लेम्स in the event that property is left intestate भनेर भनेको छ। रुलहरू छ जसले चाहिँ फ्यामिली क्लेमलाई चाहिँ त्यो चाहिँ के त विथ नो विल टु डिटरमाइन इट्स डिस्ट्रिब्युसन, त्यो चाहिँ कसैलाई पनि विभाजन हुँदैन भन्ने कुराहरू छ है। यो चाहिँ फ्यामिलीको बारेमा छ। यसमा चाहिँ प्याराग्राफ बाई प्याराग्राफ के को बारेमा छ भनेर मैले यता लेखेको छु है। अब यो भिडियो तपाईँले बुझ्नुभयो होला, यदि केही बुझ्नुभएको छैन भने यु क्यान कमेन्ट डाउन है त। सो थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस। हेलो एभ्रिवान, आज हामी यो भिडियोमा क्लास 12 को इङ्ग्लिस है, नयाँ कोर्सको इङ्ग्लिसमा रहेको युनिट 1 मा क्वेसन ट्याग भन्ने ग्रामेटिकल पोर्सन छ, यो आज हामी गर्न जाँदैछौँ है। र यो टपिक एक्जामको लागि भेरी इम्पोर्टेन्ट छ है। सो यो भिडियो राम्रोसँग हेर्नु होला। यो भिडियोमा मेनली है म बुकमा भएको युनिट 1 को ग्रामरमा भएको क्वेसनहरू सल्भ गर्छु र साथसाथै यसको थोरै
ग्रामेटिकल रुलहरू पनि भन्छु है। सो ग्रामेटिकल भिडियोको लागि छुट्टै भिडियो पनि छ जुन म कमेन्टमा राखिदिन्छु, प्लेलिस्टमा पनि है, एन्ड देन डिस्क्रिप्सनमा पनि लिङ्क हुन्छ, त्यहाँ गएर क्वेसन ट्यागको रुलको मात्रै हेर्न सक्नुहुन्छ भनेदेखि यो चाहिँ युनिट 1 को सोल्युसन भयो है। ठिक छ, र यहाँ पनि हामी रुल त डिस्कस गरि नै हाल्छौँ। ओके, सो फर्स्टमा लेट्स गेट स्टार्टेड। सो बिफोर द्याट क्वेसन ट्याग भनेको के हो भनेर बुझौँ है त। सो क्वेसन ट्याग इज अ फ्रेज द्याट इज एडेड टु द एन्ड अफ द सेन्टेन्स। इट इज अ भेरी सर्ट फर्म अफ क्वेसन, एकदमै छोटो फर्म अफ क्वेसन हो जुन चाहिँ हामीले इनमा राखिन्छ। अब किन राखिन्छ त भन्दाखेरि फर कन्फर्मेसन, कन्फर्म गर्नको लागि, भनेको कुरा ठिक छ कि छैन त भनेर सोध्नको लागि। फेरि एकचोटि चाहिँ हामीले एस्युरेन्सको लागि हामीले सोध्छौँ हो। यस्तो सानो फर्मको क्वेसन, सर्ट फर्म अफ क्वेसनलाई क्वेसन ट्याग भनेर भनिन्छ। जस्तै एमा हेर्नुहोस्, यु आर टायर्ड आरन्ट यु भनेर भयो, आरन्ट यु भनेर भयो है। सो यसलाई एकचोटि नेपालीमा बुझौँ है त। तिमी थकित छौ छैनौ र भनेर भनेको भयो। लास्टमा छैनौ र भनेर भनेको चाहिँ एकचोटि फेरि चाहिँ एस्युरेन्सको लागि छौ कि छैनौ त भनेर चाहिँ भनेको भयो। अर्को हेरौँ, बी, ही लेफ्ट काठमाडौँ डिडन्ट ही, ही लेफ्ट काठमाडौँ डिडन्ट ही, उसले काठमाडौँ छोडेन र भनेर भयो है। सिमिलरली, योर फादर नेभर टच्ड अल्कोहलिक ड्रिङ्क्स डिड ही, तिम्रो बुवाले कहिले पनि अल्कोहलिक ड्रिङ्क्स, जाँड रक्सी छुनु भएको छैन, छैन र सरी छ र भनेर भयो है। सो यो चाहिँ कन्फर्मेसनको लागि, एस्युरेन्सको लागि सोधिन्छ। र हाम्रो गोल्डेन रुल, क्वेसन ट्यागको गोल्डेन रुल भनेको के हो त, पोजिटिभ स्टेटमेन्ट छ, पोजिटिभ स्टेटमेन्ट छ भनेदेखि नेगेटिभ ट्याग हुन्छ। सिमिलरली नेगेटिभ स्टेटमेन्ट छ भनेदेखि पोजिटिभ ट्याग हुन्छ। हामीले यहाँ एक्जाम्पलमा हेरौँ है, यो पोजिटिभ स्टेटमेन्ट छ, नेगेटिभ ट्याग, पोजिटिभ स्टेटमेन्ट, नेगेटिभ ट्याग, बट दिस इज नेगेटिभ स्टेटमेन्ट एन्ड दिस इज पोजिटिभ ट्याग है। नेभर, नेभर भनेर आयो। सिमिलरली सेल्डम भनेर आयो होइन, रियरली भनेर आयो भनेदेखि यो चाहिँ नेगेटिभ हो है भनेर बुझिन्छ, सेन्टेन्स नेगेटिभ हो है भनेर बुझिन्छ। एन्ड देन वी पुट पोजिटिभ ट्याग, नथिङ, हार्डली, सेल्डम, बियरली है, यो वर्डहरू आयो भने नेगेटिभ भनेर बुझिन्छ। ओके, ठिक छ है। अब हामी यसको 1 by 1 सल्भ गरौँ एन्ड यसको रुलहरू पनि हेर्दैछौँ। ओके, ठिक छ। ओके, बी, रिवाइट द फलोइङ सेन्टेन्सेस एडिङ एप्रोप्रिएट क्वेसन ट्याग भनेर भनेको छ। सो ए, गिल डज नट नो एन्ड, गिल डज नट नो एन्ड, नेगेटिभ स्टेटमेन्ट, पोजिटिभ ट्याग हुनु पर्यो। सो डज सी, डज सी भनेर हामीले लेख्छौँ, डज सी। ठिक छ, ओके है। अब गिल भनेको केटा होस् अथवा केटी होस् होइन, सो गिल इज केटा, सो डज ही भनेर लेख्न सक्यो, डज ही। बी, आम भेरी पेसेन्ट, आम भेरी पेसेन्ट, सो आरन्ट आई, आरन्ट आई, आरन्ट आई भनेर भयो है। यो आई एम छ जुन, आई एमसँग आरन्ट आउँछ, आर नट आउँछ, एम नट भनेर आउँदैन है, एमन्ट भनेर आउँदैन। र हामीले जहिले पनि क्वेसन ट्याग लेख्दाखेरि कन्ट्र्याक्टेड फर्ममा लेख्छौँ, आरन्ट भनेर लेख्छौँ है, इजन्ट लेख्छौँ, ह्याजन्ट लेख्छौँ, ह्याज नट, इज नट भनेर लेख्दैनौँ। ठिक छ, ओके। सी, दे ह्याड नेभर मेट मी बिफोर, दे ह्याड नेभर मेट मी बिफोर, उनीहरूले मलाई कहिल्यै भेटेको छैनन्। नेगेटिभ स्टेटमेन्ट, अब पोजिटिभ ट्याग हुनु पर्यो। सो दिस इज ह्याड, सो ह्याड दे, ह्याड दे ह्याड नेभर मेट मी बिफोर, ह्याड दे। सी, लिसन केयरफुली, लिसन केयरफुली भनेर छ। अब लिसन केयरफुली भनेको इम्पेरेटिभ सेन्टेन्स भयो। अब इम्पेरेटिभ सेन्टेन्समा कस्तो ट्याग लगाउने तपाईँलाई थाहा छ। इम्पेरेटिभ सेन्टेन्समा विल भनेर लाग्छ है, जहिले पनि विल यु भनेर लाग्छ। सो लिसन केयरफुल्ली, विल यु, लिसन केयरफुल्ली, विल यु भनेर भयो है। अब इम्पेरेटिभ सेन्टेन्स भनेको सब्जेक्ट नभएको सेन्टेन्स जुन चाहिँ डाइरेक्टली भर्बबाट सुरु हुन्छ, जसले चाहिँ कमान्ड, अर्डर, सजेसन, एडभाइस दिने काम गर्छ हो। यसमा वाट एभर है, सेन्टेन्स पोजिटिभ भए पनि नेगेटिभ भए पनि विल नै लगाउने, क्वेसन ट्याग चाहिँ विल यु नै लगाउने है। यो अर्को रुल सम्झिनु पर्यो है। इम्पेरेटिभ सेन्टेन्समा पोजिटिभ होस् नेगेटिभ होस् विल यु लगाउने। जस्तै यहाँ लिसन केयरफुली भनेको पोजिटिभ स्टेटमेन्ट भयो। अब नेगेटिभ स्टेटमेन्टमा डोन्ट लिसन केयरफुली भनेर छ भने पनि के त
पोजिटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग नै हुन्छ डोन्ट लिसन केयरफुली विल यु भनेर हुन्छ है अलवेज विल यु ओके नेक्स्ट लेट्स ह्याभ अ ब्रेकमा स्याल वी लाग्छ है अब अर्को रुल भनेको के आयो त भन्दाखेरि लेट्स भनेर आयो भनेदेखि जहिले पनि स्याल वी राख्ने दायाँ बायाँ गर्दै नगर्ने लेट्स भनेर आयो भनेदेखि स्याल लगाइहाल्ने तर तल हेर्नुहोस् त एफमा लेट अस इन्भाइट देम को चाहिँ फेरि विल यु नै हुन्छ लेट अस इन्भाइट देम विल यु ओके यहाँनिर ध्यान दिनु पर्यो है लेट्स आयो भने स्याल लगाउने तर लेट मात्रै आयो भनेदेखि विल यु भनेर भन्ने लेट मात्रै आयो भनेदेखि विल यु भनेर भन्ने ठिक छ सजिलो छ यति दुईवटा फेरि तपाईँले दिमागमा राख्नु पर्यो कि जी He used to live in France as a boy. He used to live भनेपछि पास्टमा छ that's why didn't भयो हरिको pronoun he भयो that's why didn't he भनेर भयो H मा हेरौँ you had better not take a hard drink you had better not take a hard drink भयो सो बेटर नट भनेपछि नेगेटिभ भयो भनेपछि यसको के आउने भयो त पोजिटिभ ट्याग आउने भयो ठिक छ पोजिटिभ ट्याग आउने भयो द्याट्स वाइ ह्याड यु भनेर भयो यसमा ह्याड यु भयो ओके सिप इट ग्रास भयो है यसमा डोन्ट दे भनेर हुन्छ अब तपाईँले सोधिरहनु भएको होला सिपसँग हामीले दे किन लेख्यौँ त सिप भने त एउटा सिप भयो भनेर भनिरहनु भएको होला तर सिप है सिपको सिङ्गुलर पनि सिप नै हुन्छ प्लुरल पनि सिप नै हुन्छ अब यो सिङ्गुलर हो कि प्लुरल हो हामीले के गरी थाहा पायौँ त भन्दाखेरि यहाँ वर्ब 1 आयो सिप प्लस वर्ब 1 छ भनेदेखि यो चाहिँ प्लुरल हो सिप प्लस वर्ब 5 छ भने चाहिँ यो सिङ्गुलर हो भनेर बुझ्नु पर्यो अब यहाँ सिप इट्स ग्रास भनेर भनेको भए फेरि डजन्ट इट भनेर हुन्थ्यो है यो चाहिँ प्लुरलमा छ यो वर्ब 1 छ द्याट्स वाइ डोन्ट दे भनेर भएको ठिक छ बुझ्नुभयो ओके जे मिस्टर पाण्डे क्यान स्पिक 9 ल्याङ्ग्वेजेस अब कान्ट ही भनेर भन्नु पर्यो क्यान नट ही लेख्नु भएन है कान्ट ही ओके के सी has finished her पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग hasn't she भनेर भयो है यो ह्याज हो है यो चाहिँ के त एपोस्ट्रोफी एस भनेर फेरि इज भनेर भन्नु होला इज हुँदैन है यो ह्याज हो किनकि यहाँ वर्ब 3 छ भनेको यो प्रेजेन्ट पर्फेक्टको स्ट्रक्चर हो द्याट्स वाइ hasn't she भनेर भयो एल सी बियरली म्यानेज टु रिच द गोल अब बियरली भनेर आयो बल्ल होइन सो दिस इज अ नेगेटिभ स्टेटमेन्ट यसको पोजिटिभ ट्याग राख्नु पर्यो तपाईँले भनेपछि यहाँ म्यानेज छ पास्ट छ भनेदेखि डिड सी बियरली म्यानेज टु रिच द गोल डिड सी भनेर भयो एन्ड डोन्ट लेट हिम स्विम द्याट पुल अघि हामीले इम्पेरेटिभ सेन्टेन्समा पोजिटिभ भए पनि नेगेटिभ भए पनि विल यु लगाउने भनेका थियौँ सो विल यु भयो डोन्ट लेट हिम स्विम इन द्याट पुल विल यु भनेर भयो ठिक छ ओके एन्ड there are lots of people here भनेर भयो सो यसको के हुन्छ होला aren't there भनेर हुन्छ है यो पोजिटिभ स्टेटमेन्ट छ नेगेटिभ ट्याग त भइहाल्यो तर देयर किन त होइन किन यहाँ चाहिँ अरू कुनै प्रनाउन नलेखेको aren't it अथवा isn't it अरू किन भएन त भन्ने कुरा हुन्छ है यसको एउटा रुल छ है झुक्काउने रुल के छ भन्दाखेरि यदि देयर र वान यदि सब्जेक्टको रूपमा आयो सब्जेक्टको ठाउँमा आयो भनेदेखि हामीले प्रनाउनमा देयर नै लेख्छौँ र वान नै लेख्छौँ यहाँ त सब्जेक्टको फर्ममा ठाउँमा आएको छ देयर आर लट्स अफ पिपल हियर सब्जेक्ट प्लस वर्ब प्लस अब्जेक्ट हामीले हेऱ्यौँ भनेदेखि द्याट्स वाइ आरएन्ट देयर भनेर भयो ठिक छ यति बुझ्यो भनेदेखि हामीले जस्तो क्वेसन पनि गर्न सक्छौँ है यही नै हो क्वेसन एक्जाममा आउने पनि है त ओके नेक्स्ट read the following situations what do you say in these situations use
क्वेसन ट्याग अब हामीले तल सिम्पली क्वेसन ट्याग राख्नु पर्यो हेरौँ है त के भनेको छ त ए द स्काई इज फुल अफ क्लाउड यु क्यान सी लाइटनिङ एन्ड हियर थन्डर आकाश बादलले भरिएको छ तपाईले गड्याङ गुडुङ चट्याङ देख्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ अब छिटै पानी पर्दैछ इट्स गोइङ टु रेन सुन इट्स गोइङ टु रेन सुन भनेर छ अब यसमा हामीले के चाहिँ लेख्ने त इट्स गोइङ टु रेन सुन इजन्ट इट भनेर भन्नु पर्यो इट्स गोइङ टु रेन सुन इजन्ट इट अब छिटै पानी पर्दैछ होइन र भनेर भनेको भयो ठिक छ ओके नेक्स्ट बी you want to pay the taxi fare but you are short by 100 rupees अब तपाईलाई ट्याक्सीको भाडा तिर्नु पर्यो तर 100 रुपैयाँ कम भयो अब तपाईले श्यामलाई सोध्नु पर्यो तिमीसँग एक्स्ट्रा 100 रुपैयाँ छ त श्याम भनेर सोध्नु पर्यो हेरौँ है त सो श्याम you have extra 100 rupee don't you भनेर भन्नु पर्यो Okay, you have extra 100 rupee, don't you? भनेर भन्नु पर्यो है यसरी हामीले गर्न सक्छौं नेक्स्ट you have met a stranger at a party and you want to have a chat with him or her तपाईले एकजना स्ट्रेन्जर नचिनेको मान्छेलाई एकजना उसलाई पार्टीमा भेट्नु भयो अब उसँग कुरा गर्नु पर्यो भनेर भनेको छ अब तपाईले भन्न सक्नुहुन्छ एक्सक्यूज मी भनेर सुरु गर्न सक्नुहुन्छ लेट्स सी है त यसको एउटा एक्जाम्पल लेखौँ excuse me I think you are new here I think you are new here भनेर भने मैले अब तपाईले यसमा यही नै भन्नुपर्छ भन्ने छैन एक्सक्यूज मी भनेर अरु कुनै केही कुरा भनेर अनि क्वेशन ट्याग भन्ने चाहिँ गर्न सक्नुहुन्छ यही नै भनेर चाहिँ भन्नु पर्दैन बट मैले यो किन लेखे त भन्दाखेरि यहाँ एउटा इम्पोर्टेन्ट रुल छ है सो ओके एक्सक्यूज मी आई थिंक यु आर न्यू हियर डोन्ट यु भनेर हुन्छ किनकि थिंक छ थिंक भनेको प्रेजेन्ट अब डोन्ट यु भनेर भन्ने हो होइन यहाँ हेर्नुस् है यहाँ एउटा अर्को एउटा रुल छ के रुल भन्दाखेरि यदि आई थिंक भनेर आयो अथवा आई डोन्ट थिंक आई सपोज भनेर आयो भनेदेखि तपाईले यो थिंक सपोज डोन्ट थिंक को चाहिँ क्वेशन ट्याग लेख्नुहुन्न तपाईले के को क्वेशन ट्याग लेख्नुहुन्छ त यो भन्दा पछि आउने सेन्टेन्स यो भन्दा पछि आउने क्लज को चाहिँ क्वेशन ट्याग लेख्नुहुन्छ ठीक छ भनेको मतलब तपाईले यु आर न्यू हियर को चाहिँ क्वेशन ट्याग लेख्नुहुन्छ भनेपछि के हुने भयो यु आर I think you are new here. Aren't you? भनेर भयो अब चाहिँ aren't you भनेर भयो है हामीले यो अगाडिको I think को लेख्दैनौं त्यो भन्दा पछाडीको सेन्टेन्स क्लज को लेख्छौं ओके नेक्स्ट You came out of the film hall with your friend. You enjoyed the film भनेर भनेको छ तपाई आफ्नो साथीसँग हल जानु भएको थियो फिल्म हेर्नको लागि अब फिल्म सकाएर बाहिर आउनुभयो तपाईलाई एकदमै मन पर्यो अब तपाईले भन्नु पर्यो त्यो फिल्म एकदमै राम्रो थियो थिएन र भनेर भन्नु पर्यो अब द फिल्म वाज गुड द फिल्म वाज एन्टरटेनिङ द फिल्म वाज रियली इन्ट्रेस्टिङ तपाईले पढ्न सक्नुहुन्छ है यही नै हुनुपर्छ भन्ने छैन यो चाहिँ एउटा एक्जाम्पल मात्रै हो है ओके द फिल्म वाज रियली इन्ट्रेस्टिङ The film was really interesting, wasn't it? भनेर भन्न सक्नुहुन्छ है okay next You and your friend I listened to a comedian on the stage and felt spellbound by his or her performance तपाई र तपाईको साथीले चाहिँ एउटा कमेडियन हैन कमेडियनलाई चाहिँ स्टेजमा देख्नुभयो र तपाईले चाहिँ स्पेल बाउन्ड भनेको मन्त्रमुग्ध हैन मन्त्रले बाँधेको जस्तै भयो उसको चाहिँ पर्फर्मेन्सले अब तपाईले भन्नु पर्यो केही कुरा हैन ओके he gave an excellent stage performance भनौं न he gave an excellent stage performance भयो अब यसको give भनेर छ didn't he भनेर भन्नु ठीक छ ओके नेक्स्ट you think
your friend's father has arrived from US, but you are not sure. तपाईलाई लागेको छ कि तपाईको साथीको बुवा US बाट आउनु भएको हो तर तपाई स्योर हुनुहुन्न. अब उसलाई सोध्नु पर्यो तिम्रो फादर US बाट आउनु भएको हो हैन र भनेर उसलाई सोध्नु पर्यो है. यो चाहिँ के त तपाईलाई केही कुरा थाहा छैन भने कन्फर्मेसनको लागि सोध्ने भनेर भनेको छ. ठ्याक्कै यहाँ हेर्नु न एप्लाई पनि भयो है. ओके, your father has arrived from US, hasn't he? Hasn't he? भनेर भन्न सक्नुहुन्छ. Hasn't he? Okay, next one. You think Susan will join the new job tomorrow, but you are not sure. तपाईलाई लाग्छ सुसन चाहिँ भोलि नयाँ जबमा जोइन गर्छ तर तपाईलाई थाहा छैन. अब तपाईले भन्नु पर्यो Susan may join the new job tomorrow भनेर भन्न सक्नुहुन्छ है. Susan may join new job tomorrow. Mayn't he? Mayn't he? Okay, next. Your friends here look short. अब मेरो साथीको के त कपाल चाहिँ अलिकति छोटो छोटो देखिन्छ. अब तर मलाई चाहिँ छोटो हो कि होइन भनेर अझै पनि विश्वास भएको छैन. अब उसलाई चाहिँ कन्फर्मेसनको लागि सोध्नु पर्यो. अब के चाहिँ भन्ने त you have got your hair too short. You have got your hair too short. Haven't you? Haven't you? होइन र भनेर सोध्नु पर्यो. Number I, you want to go for a picnic with your friends in class भनेर भनेको छ. आफ्नो साथीहरूसँग तपाईलाई पिकनिक जान मन छ. अब तपाईले भन्नु पर्यो हामी सबैजना पिकनिक जाउँ न त. लेट्स गो फर पिकनिक. लेट्स गो फर पिकनिक भनेर भन्नुहुन्छ. अब लेट्स भनेर आएको छ. सो लेट्स भन्ने बित्तिकै अघि मैले यहाँ लेखेको छु हेर्नुस् त shall we भनेर आउँछ. लेट्स गो फर पिकनिक. shall we? Shall we? Let's go for picnic. Shall we? Okay, next. You want permission from your father to go for a walk. You want permission from your father to go for a walk. So, अब तपाईले भन्नु पर्यो father को permission चाहियो. Okay. Let me go for a morning walk भनौँ न. Let me go for a morning walk. मलाई morning walk मा जान दिनु. So, let भन्ने बित्तिकै अब will आउँछ. That's why will you? Let me go for a morning walk. Will you? भनेर सोध्नु. यति कुरा छ है ल. यति कुरामा सबै कुरा छ, सबै रुलहरू आएको छ. एक्चुअली यसलाई फेरि मैले रुल चाहिँ दोहोऱ्याएँ है त. ल यसलाई तपाईँले स्क्रिनसट लिन मन छ भनेदेखि लिएर राख्दा हुन्छ है. सो हाम्रो फर्स्ट रुल के छ त गोल्डन रुल जसलाई मैले भने पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग, नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग भनेर छ. अब नेगेटिभ स्टेटमेन्टमा नट भनेर आउँछ अथवा हार्डली, सेल्डम, बेयरली है. हार्डली, seldom, barely, rarely, and then never भनेर आउँछ. यो चाहिँ नेगेटिभ भनेर बुझ्नु पर्यो है. ओके, र त्यसपछि आई एम भनेर आउँछ भनेदेखि क्वेसन ट्याग आरमा आउँछ. एमन्ट एम भनेर हुँदैन. सो आरमा हुन्छ. ठिक छ. ओके, नेक्स्ट. इम्पेरेटिभ सेन्टेन्स भनेको जुन चाहिँ कुनै पनि नाउन प्रनाउनबाट सुरु हुँदैन, डाइरेक्टली वर्बबाट सुरु हुन्छ. जस्तै गो आउट, ओपन द डोर, क्लोज द विन्डो, लिसन केयरफुल्ली हो. त्यसमा जहिले पनि विल भनेर लाग्छ. जहिले पनि पोजिटिभ होस् वा नेगेटिभ होस्. डोन्ट ओपन द डोर, विल यु है. सो अलवेज पोजिटिभ होस् नेगेटिभ होस् इम्पेरेटिभ सेन्टेन्समा विल लाग्छ भन्ने कुरा हामीले गऱ्यौँ है. सो यसमा विल लाग्छ भन्ने कुरा हामीले गऱ्यौँ. अर्को लेट्स भनेर आयो भनेदेखि स्याल लगाइदिइहाल्ने र लेट मात्रै आएको छ भनेदेखि विल लगाउने. ओके, यति कुरा भयो. नेक्स्ट, यदि देयर र वान यदि सब्जेक्टको रूपमा आएको छ भनेदेखि यसको प्रनाउन देयर र वान नै हुन्छ. र अर्को रुल भनेको आई थिङ्क, आई डोन्ट थिङ्क र आई सपोज भन्ने यदि तीनटा क्लज आएको छ भनेदेखि हामीले यसको क्वेसन ट्याग यो भन्दा पछिको सेन्टेन्सको लेख्छौँ, यो भन्दा पछिको क्लजको लेख्छौँ. ठिक छ. यति रुल भयो भनेदेखि इट विल बी मोर देन इनफ. तपाईँले गर्न सक्नुहुन्छ है. ओके, सो क्वेसन ट्याग एक्जाममा पनि सोधिरहेको हुन्छ. यो तपाईँले गर्नु पर्यो. ल यसमा तपाईँलाई केही अप्ठ्यारो छ, केही सोध्न मन लागेको छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ. हाम्रो फोन नम्बर छ 98495958
95 मा वाट्सएप टेलिग्राम इभन फोन गरेर पनि तपाईँले भन्न सक्नुहुन्छ है त ओके सो यति कुराहरू भयो यो भिडियोमा र यसको रुलहरूको छुट्टै भिडियोको लागि तपाईँले कमेन्टमा रहेको पिन्ड कमेन्टलाई हेर्न सक्नुहुन्छ अथवा यो भिडियोको प्लेलिस्ट तपाईँले डिस्क्रिप्सनमा लिङ्क भेट्टाउनुहुन्छ तपाईँले राम्रोसँग त्यहाँ गएर सबै भिडियोहरू क्लास 12 को हेर्न सक्नुहुन्छ है सो ओके त्यति भन्दै मैले यो भिडियो यहीँ टुङ्ग्याएँ थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पिस हेलो एभ्रिवान वेलकम टु नेपाल अनलाइन स्कुल यो भिडियोमा हामी क्लास 12 को इङ्ग्लिस न्यू कोर्समा एभ्री मर्निङ आई वेक भन्ने पोइम डिस्कस गर्न जाँदैछौँ बाई डिलियन थोमसले लेखेको यो पोइम छ है यो पोइम अन्डर द मिल्क वर्डबाट चाहिँ एक्सट्र्याक्ट गरिएको हो है यहाँ चाहिँ पोएटले गडसँग चाहिँ प्रे गर्दैछन् टु ह्याभ मर्सी अन द अर्डिनरी इन्ह्याबिटेन्ट्स अफ लिभिङ अन्डर द मिल्क वुडको चाहिँ बासिन्दाहरूको लागि हामीलाई मर्सी गर हामीलाई माया गर भनेर चाहिँ गडसँग प्रे गर्दैछन् है सो लेट्स स्टडी वन बाई वन एभ्री मर्निङ आई वेक डियर लर्ड अ लिटिल प्रेयर आई मेक ओ प्लिज डु किप दाई लभिङ आई अन अल पोर क्रिएचर born to die भनेर भनिएको छ सो हियर सो एभ्री मर्निङ वेन आई वेक जब हरेक दिन म उठ्छु भगवान्सँग म प्रार्थना गर्छु के चाहिँ प्रार्थना त भन्दाखेरि प्लिज डु किप दाई लभिङ आई हामीलाई चाहिँ त्यो लभिङ आईले हेर हामीलाई चाहिँ केयर गर हामीलाई चाहिँ प्रोटेक्सन गर एन्ड on all poor creature born to die र अरू पोर क्रिएचर जुन चाहिँ यो वर्ल्डमा who have come to this world to die उनीहरूलाई पनि प्लिज गिभ द प्रोटेक्सन प्लिज गिभ द ब्लेसिङ भनेर भनेको छ सो उसले आफ्नो पर्सनल प्रोटेक्सनलाई मात्रै प्रे नगरिकन सबै पोर क्रिएचर इन द वर्ल्डलाई चाहिँ उसले चाहिँ प्रे गरेको छ सो the speaker is praying to the God to love and keep the eyes on all living creatures eternally in this stanza. He prays to God not only for his personal protection but also for the protection of all poor creatures in the world between their birth and death. So, यो first stanza को कुरा भयो. Okay, second stanza हेरौँ. And every evening at sundown, I ask a blessing on the town, for whether we last the night or no, I'm sure is always touch and go भनेर भनेको छ सो यहाँ चाहिँ स्पिकरले माथि चाहिँ मर्निङमा त्यसपछि तल चाहिँ इभिनिङमा भनेपछि यहाँ चाहिँ डेली सधैँ बिहान र बेलुका प्रे गर्छन् द स्पिकर प्रेज टु लर्ड इन द मर्निङ टाइम एन्ड इभिनिङ टाइम भनेर छ है अब तो यहाँ इभिनिङ टाइममा ही इज आस्किङ फर अ ब्लेसिङ अन द टाउन सो त्यो जुन टाउन छ मिल्कवुड त्यहाँको बासिन्दाहरूको लागि ब्लेसिङ ग्रेस चाहिँ भगवानबाट अल माइटीबाट थोमस वुड पोएटले माग्दै हुनुहुन्छ For whether we last night or no, I'm sure is always touch and go. हामी यो रात सक्सेसफुली बिताउन सक्छौँ कि सक्दैनौँ यदि हामी सुतिरहेको बेला कुनै पनि डेन्जर भयो भनेदेखि हामीलाई चाहिँ प्रोटेक्ट गर्नु प्लिज गड भनेर ही इज प्रेइङ है सो हियर द स्पिकर डिस्कसेस द अनसर्टेनिटी अफ लाइफ एन्ड डेथ सो यहाँ चाहिँ आम स्योर इज अलवेज टच एन्ड गो एन्ड फर वेदर वी लास्ट द नाइट अर नो भनेर हामी चाहिँ यो नाइट पास गर्छौँ कि गर्दैनौँ भनेर चाहिँ लाइफ एन्ड डेथको बारेमा अनसर्टेनिटी यहाँ चाहिँ भनेका छन् सो ही इज अनक्लियर वेदर or not, the night is final night of the city's resident. But he prays to the Almighty that he would make everything right and protect them from any danger. So, before going to sleep, the speaker prays to God.
but he's not sure whether he will see them again in the morning. So he asks to bless them all. सबैलाई चाहिँ ब्लेसिङ दिनुहोस्, आशीर्वाद दिनुहोस्, हामीले चाहिँ यो नाइट चाहिँ सक्सेसफुल्ली कटाउँ, यो नाइट चाहिँ हाम्रो लास्ट नाइट नहोस्, हे प्रभु हामीलाई चाहिँ प्रोटेक्ट गर्नुहोस् भनेर चाहिँ स्ट्रान्जा 2 मा पोइटले भनेका छन्। स्ट्रान्जा 3, We are not wholly bad or good. We live our lives under milk wood. And though I know wilt be the first to see our best side, not our worst. So, your third stanza, the speaker is saying, we are not totally good and we are not totally bad. None of us is totally good or bad. सो हामी हाम्रो डेली लाइफमा कुनै बेला क्रुल हुन्छौँ, कुनै बेला गुड हुन्छौँ, कुनै बेला ब्याड हुन्छौँ, तर हामी को हौँ त? इफ वी आर गुड आर नट, ओन्ली गड नोज, बिकज ही इज आवर मास्टर है। इन दिस वे द स्पिकर प्रेज टु द गड टु किप अस अलाइभ, टु प्रोटेक्ट द पिपल अफ द मिल्क वुड. The speaker is particularly symbolizing the Milkwood town. Milkwood town लाई symbolize गरेर whole humanity लाई नै यहाँ चाहिँ पोएटले प्रेजेन्ट गरेका छन् है। सो people may judge, अब मान्छेले एकअर्कालाई यो राम्रो यो नराम्रो भनेर जज त गर्छन्, तर हामी को हौँ त? हामी ठिक छौँ ठिक छैनौँ भनेर ओन्ली द अलमाइटी नोज है। हामीले मान्छेको सानो दिमागले जज गर्ने, हाम्रो लिमिटेड कन्सियसनेसले जज गर्ने भनेको त हामीले कसैलाई जज नै गर्न सक्दैनौँ। ओन्ली गड क्यान जज अस, ओन्ली अलमाइटी क्यान जज अस. सो द्याट्स वाइ the speaker is confident here. किन त भन्दाखेरि गडले चाहिँ हाम्रो बेस्ट साइडलाई हेर्नुहुन्छ भनेर चाहिँ he is confident. Yes, the speaker seems to be confident that God understands the better side of the Milkwood people. So he asks to look at the positive side of the people, not the bad. हाम्रो चाहिँ पोजिटिभ साइडलाई हेर्नुहोस्, बेस्ट साइडलाई हेर्नुहोस्, नट आवर वर्स्ट भनेर स्ट्रान्जा 3 मा भनेका छन्। स्ट्रान्जा 4, Oh, let us see another day, and bless us all this night, I pray. And to the sun we all will bow and say goodbye just for now. भनेर भनेको छ। सो स्ट्रान्जा 4 मा, so in the last stanza, the speaker is trying to conclude his prayers. अब चाहिँ उसको चाहिँ प्रेयरलाई चाहिँ टुङ्ग्याउन खोजेको छ, प्रार्थनालाई टुङ्ग्याउन खोजेको छ। सो उसले होप गर्छ गडले चाहिँ हामीलाई यो नाइटलाई चाहिँ राम्रोसँग पास गरिदिनुहुन्छ, एन्ड द लभली डे, द नेक्स्ट डे विल रिटर्न है। सो हामीले यहाँ ब्लेस अस अल दिस नाइट आई प्रे लाई हामीले कसरी पनि बुझ्न सक्छौँ त भन्दाखेरि द डिफिकल्ट टाइम, द हार्डसिप टाइम अफ द पोएट एन्ड द पिपुल अफ द मिल्कवुड टाउनको चाहिँ मान्छेहरूको लाइफको चाहिँ डिफिकल्टी, हार्डसिप, स्ट्रेसहरूलाई पनि बुझ्न सक्छौँ। हो त्यो हार्डसिप, स्ट्रेस, डिफिकल्ट डेजहरूलाई चाहिँ पार गरिदिनु भनेर पनि पोएटले प्रे गरेका हुन् भनेर पनि हामीले बुझ्न सकियो है। सो ही इज प्रेइङ फर गड्स असिस्टेन्स इन द डिफिकल्ट टाइम, एन्ड हियर ही इज सेइङ द फाइनल गुड बाई, बट जस्ट फर नाउ है। उसले चाहिँ गुड बाई भन्छन्, तर जस्ट फर नाउ भनेको आजको दिनको लागि मात्रै, आजको नाइटको लागि मात्रै, किन त फेरि भोलि बिहान त उनले भगवानसँग प्रे गरिहाल्छन्। Yes, so this time the speaker says his or her goodbye, but he is aware that this is only temporary, and the next day will be a new beginning by the God's grace. भगवानको कृपाले, प्रभुको कृपाले अर्को दिन फेरि सुरु हुन्छ। Then again I will pray for his grace, for his blessing, and everything will be all right भनेर लास्टमा पोएटले पोजिटिभ नोटमा पोएम इन्ड गरेका छन्। सो यो पोएमलाई समराइज गर्नु पर्दाखेरि, सो दिस पोएम सर्व्स एज अ स्ट्रङ रिमाइन्डर द्याट नथिङ
इज कम्पेयर्ड टु गड, गडसँग कम्पेयर गर्ने कुनै चिज नै छैन. गड इज द ओन्ली क्रिएटर अफ द युनिभर्स. सो वी आर जस्ट द स्लेभ. We are his slave and he is our master. We are helpless, poor creature, and by God's grace we are thankful to the day we are living. हामी एकदम तुच्छ प्राणीहरू हौँ र गडको ग्रेसबाट, आशीर्वादबाट, ब्लेसिङबाट मात्रै हामीले आजको दिन देख्न पाएका छौँ, गडको मर्सीले मात्रै. सो here the poet believes that God is the savior and the protector, and he prays every day and every night. So to make their life meaningful, है, किनकि humans born and die, but यो लाइफको कुनै पनि मिनिङ हुनु पर्यो. सो गड इज एभ्रिथिङ अन द अर्थ एन्ड विल अल्टिमेटली डिस्ट्रोय. एन्ड एज वी क्यान सी, यहाँ चाहिँ पोइट एकदमै हम्बल डाउन टु अर्थ भएर चाहिँ भगवान्सँग प्रे गर्दैछन्. हि इज नट एक्टिङ लाइक अ किङ अर अ बिलिनियर अर अ साइन्टिस्ट. हि नोज द्याट God's existence is holy and he will rescue us. The poet trusts in the God. The poet knows that the God will show him the way how to live the life. So he is worshipping the God in such a humble way. है भनेर तपाईँले बुझ्नुपर्छ है. ओके, सो यो पोइमको बारेमा यति भयो र हामी अर्को भिडियोमा यसको एक्सर्साइज लिएर आउँछौँ है. सो थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. जय चन्द्र सूर्य, पिस. हेलो एभ्रिवान, वेलकम टु दिस भिडियो. आज हामी क्लास 12 को युनिट 17 मा रहेको ग्रामरको पोर्सन गर्दैछौँ है. सो यो च्याप्टरमा चाहिँ हाम्रो सिम्पल पास्ट, पास्ट कन्टिन्युअस, पास्ट पर्फेक्ट र पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको चाहिँ एक्सर्साइज छ. जस्ट रियली सिम्पल एक्सर्साइज छ है. यो भिडियो चाहिँ क्लास 12 को स्टुडेन्टले हेर्न सक्नुहुन्छ र हाम्रो क्लास 12 को स्टुडेन्टको लागि हाम्रो रिएक्जाम अब आउँदैछ. सो रिएक्जाम तपाईँ दिँदै हुनुहुन्छ भनेदेखि रिएक्जामको क्लासेसहरू भइरहेको छ. अब टाइम धेरै छैन, द्याट्स वाइ जोइन गर्नको लागि यो छ हाम्रो नम्बर 9849595895. यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ. कल, वाट्सएप, भाइबर गर्न सक्नुहुन्छ क्लास लिनको लागि है. हाम्रो अनलाइन क्लास जुमबाट हुन्छ. ओके गाइज, ल फर्स्टमा भनेको छ स्टडी द फलोइङ एक्जाम्पल्स, फलोइङ सेन्टेन्सेस भनेर भनेको छ. लेट्स सी है. माई हेड वाज एकिङ again, so I went home early. Sanita was teaching to the children while Nitesh was washing up. He worked hard all his life. Just as I was getting into the bath, the fire alarm went off. Before he stopped laughing, everyone had left. The film had already begun by the time we got to the cinema. She had returned to the house where she had been staying with friends. भनेर यहाँ चाहिँ डिफ्रेन्ट सिनारियोमा चाहिँ दिएको छ है. अब यहाँ एउटा मैले तपाईलाई रुल मैले भन्न खोजेको चाहिँ यहाँ वाइल छ है. हामीले यो भन्दा अगाडि पनि हेरेका छौँ है. एउटा च्याप्टर छ जसमा वाइल र व्हेन तपाईले युज गर्नुपर्ने हुन्छ. सो वाइल चाहिँ हामीले कन्टिन्युअस टेन्स वाइलसँग जोडिएको हुन्छ र व्हेनसँग चाहिँ जुन सिम्पल टेन्स जोडिएको हुन्छ, सिम्पल पास्ट टेन्स जोडिएको हुन्छ व्हेनसँग भन्ने कुरा गरेका थियौँ है. एन्ड देन यहाँ सिम्पल पास्टको स्ट्रक्चर भनेको सब्जेक्ट प्लस verb to plus subject भयो. एन्ड पास्ट कन्टिन्युअसको स्ट्रक्चर भनेको सब्जेक्ट प्लस वाज वेयर प्लस वर्ब 4 प्लस सब्जेक्ट भयो. पास्ट पर्फेक्ट भनेको सब्जेक्ट प्लस ह्याड प्लस वर्ब 3 प्लस सब्जेक्ट भयो. एन्ड पास्ट पर्फेक्ट कन्टिन्युअस भनेको सब्जेक्ट प्लस ह्याड प्लस बिन प्लस वर्ब 4 प्लस सब्जेक्ट भनेर भयो. द्याट्स इट. अब यसको युज केसहरू चाहिँ मैले ठ्याक्कै अहिले तपाईलाई भने यो चाहिँ हामीले टेन्स एन्ड इट्स एस्पेक्ट भन्ने हाम्रो जुन टपिक छ त्यसमा हामीले पढिसकेका छौँ है. अब यहाँ के चाहिँ छ त हेरौँ है त. Here is an extract from a newspaper article about a missing boy, Ronis, and his father Naresh. Decide why
different forms of tense were used भनेर छ। यो चाहिँ तपाईले आफैले चाहिँ यहाँ चाहिँ हेर्नु पर्ने हो भन्ने कुरा छ है। यहाँ चाहिँ सबै पास्ट टेन्स मा लेखिएको छ। different forms of past tense भनेर भनेको छ। यहाँ चाहिँ Naresh said that Ronis, who used to enjoy riding with him on his bike, followed him as he set out. He told the children to go back to his mother and rode away. Meanwhile, Ronis' mother thought that Ronis had gone with Naresh. Naresh believed Ronis had stayed behind. It was only some hours later when Naresh returned, they realized Ronis had vanished भनेर छ। यहाँ मेनली है सबैमा चाहिँ कुन टेन्स युज गरिएको छ त भन्दाखेरि पास्ट टेन्स युज गरेको छ। अब पास्ट टेन्समा पनि कुन कुन एस्पेक्ट हैन पास्ट टेन्सको एस्पेक्टहरु छ। मेनली सिम्पल पास्ट टेन्स युज गरिएको छ। ठीक छ। हामीले जुन कुरा पास्टमा भयो when we want to talk about the things that have happened in past, we use simple past tense. And last मा actually तपाईले हेर्नु भयो भने चाहिँ had plus verb 3 छ, that is past perfect tense, and we use past perfect tense to extract in the extract to show that something had happened in the past. केही कुरा पहिला भइसकेको भन्नको लागि हामीले past perfect use गर्छौं भन्ने कुरा भयो। and हामीले न्यूजपेपरमा हेर्यौं भने देखिन सबै न्यूजहरु चाहिँ past tense मा लेखिएको हुन्छ। किन त भन्दाखेरि it had already happened भन्ने केसलाई। okay, next, fill in the gaps with suitable form of the verb in the bracket. Use past simple, past continuous, past perfect tense. You may need to use -2 भनेर भनेको छ। okay, it was Sunday afternoon. I did a cookery program on TV when I did how hungry I was भनेर छ। so यहाँ when भनेर छ। अघि मैले माथि पनि भनेको छु when सँग past perfect लेख्नुहुन्छ। when I realized how hungry I was भयो। माथि I was watching a cookery program. I was watching a cookery program on TV when I realized how hungry I was. But of course I was hungry. मैले चाहिँ बिहानदेखि केही पनि खाएको छैन since lunch भनेर छ। यहाँ चाहिँ हामीले past perfect युज गर्छौं। I hadn't eaten, I had not eaten anything since lunch, and I did a race in the morning, and I ran. Here's a completed action भइसक्यो, and I ran a race in the morning. Biscuits, I thought past मा लेख्नु पर्यो है। Biscuits, I thought. My mother me a jar of delicious homemade biscuit. My mother had given me a jar of delicious homemade biscuits. I went into the kitchen. Opened the freezer. यसमा केही पनि complications छैन, just simple past लेख्ने। I opened the freeze and poured some milk. Pour भनेको खन्याउनु है, pour, pour, and poured some milk in a glass भनेर भन्यो। Then what? Then I looked for the kitchen chair. Then I looked for the kitchen chair, but it wasn't there. त्यो त्यहाँ थिएन, but it wasn't there. Somebody took it away. And there were no biscuits in the biscuit jar. Somebody ... them all कसैले त्यो चाहिँ लगिसक्यो भन्नको लागि somebody had eaten, eaten छ है, taken हैन। somebody had eaten them all. I was sure I put को verb 3 सम्म, verb 2 पनि put नै हुन्छ। I was sure I put the jar there the previous day. I ate
I ate only one cookie. It was very strange. हैन कसले खायो आँखा झिमिक्क माल गायब भनेको जस्तै भयो है. ओके गाइज, ल यो भयो है र हाम्रो क्लासहरु भइरहेको छ इंग्लिशको रि एक्जामको क्लासहरु भइरहेको छ इंग्लिशको. अब तपाईको एक्जाम आइसक्यो, तपाई एक्जाम ओरिएन्टेड भएर पढ्नु पर्ने हुन्छ. 9849595895 हाम्रो नम्बर छ. WhatsApp, Telegram, Viber गर्न सक्नुहुन्छ. If you want to take our online class है, हाम्रो क्लास Zoom बाट हुन्छ र बेलुकाको शिफ्ट छ है. ओके गाइज, ल अब हामी तल हेरौँ है. सो जोइन है, हरी अप जोइन गर्नु होला. ओके, a few minutes later भनेर छ. A few minutes later, I did my glass of milk when I did a loud noise coming from the dining room. Okay, when छ भनेदेखि आँखा चिम्लेर past tense लेख्ने, simple past. When I heard a loud noise coming from the dining room भनेर छ है. ओके, यहाँ e बढी भयो. ओके, when I heard, actually I already heard. यतापट्टि after few minutes I was drinking, it has a continuous lekhne. I went there quickly. Goko went. I went there quickly and I opened the door. And I opened the door. I couldn't believe my eyes. An enormous monkey ate the biscuits. Ate the biscuit excitedly on the kitchen chair. Last मा देख्दा ठुलो भयानक बाँदरले पो किचनको चेयरमा बसेर सबै बिस्किट खाइरहेको छ. Okay, that's an amazing story. Okay, next one. Rewrite the following sentences, correcting the mistakes भनेर छ. Did you ever see her before you met her at school? Nope. Had you ever seen her before you met her at school? भनेर हुन्छ. Similarly, हामीले अरु हेर्नु पर्यो है. She played the flute and then she had sung in the choir भनेर छ. So यसमा के छ हुन्छ त guys? Okay, tell me. Okay, यहाँ past perfect छ भनेदेखि यो त अगाडि भएको एक्सन हो नि त. हो, अगाडि भएको एक्सनमा त जस्ट सिम्पल पास्ट हुने भएन. यहाँ पनि she had played the flute हुन्छ. ठीक छ, she had played the flute and then she had sung in the choir भनेर भयो. Okay, Ram borrowed Rima's car. Had you known about it भनेर छ. So मैले चाहिँ रिमाको कार borrow गरे. Had you known about it भनेर छ. Had you known about it? Have you known about it? Have है, अहिले चाहिँ तिमीलाई थाहा छ त, have भनेर भयो. Okay, after the lessons had finished, we run out of school. We what? Run हुन्छ. त्यहाँ त सकिसक्यो भनेदेखि त verb to लाग्ने हो नि त, प्रेजेन्टमा होइन. We ran out of school. Had you been there? Yes, the previous year. अब यसमा के छ हुन्छ त, had you हुन्छ कि have you हुन्छ. Have you been there? Have you been there? Have you been there? Been है, been हुन्छ है, be हैन, been हुन्छ. Have you been there? Verb 3. Okay. Did you like my article published in Himalayan Times yesterday? भनेर छ. तिमीलाई चाहिँ हिजो हिमालयन टाइम्समा पब्लिश भएको चाहिँ मन पर्यो भन्ने कुरा छ है. यहाँ did you like भनेर छ. अब यसमा के चाहिँ हुन्छ त भन्नुस् त. Did you like my article published in the Himalayan Times yesterday भनेर छ. Okay guys, okay, hurry up. के चाहिँ हुन्छ त ल, छिटो भन्नुस्. Okay, anyone, जसले भन्नु भए पनि हुन्छ ल. यसमा के चाहिँ हुन्छ होला त, did you हुन्छ कि अरु नै के हुन्छ त, ल भन्नुस्. Did you liked भनेर छ है. मेन मिस्टेक कहाँनिर छ त, did you liked भनेर छ. यहाँ did you like मात्रै हुन्छ नि त, अरु केही पनि फरक छैन. जस्ट did you like मात्रै हुन्छ है गाइस. Okay, next one. I recognized him because I saw him before भनेर छ. I recognize him, I saw him before and I had seen him before, past perfect.
I had seen him before. I had seen him before. I hadn't gone out because I hadn't finished my homework. I didn't go out. I didn't go out because I hadn't finished my homework. We had nothing like this at that time. We did nothing like this at that time. Sorry, we did nothing. We did nothing like this at that time. It was quite difficult. I had no idea what to do. Okay. अब यसमा के चाहिँ आउँछ त it was quite difficult है अगाडि तपाईले चेन्ज गर्नु पर्यो it had been quite difficult. It had been quite difficult. I had no idea what to do. As far as I had known, she had always known. She had always had some pets. As far as I knew, K-N-E-W knew. As far as I knew, she had always had some pets. When I met Jim, he was already a soldier for 3 years. He had already been a soldier for 3 years. He had gone to coffee because somebody told him. He went to the coffee because somebody had told him. अब यसमा हामीले कहाँ युज गर्ने भन्ने कुरा चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नुपर्छ. एन्ड देन अर्को कुरा भनेको चाहिँ हामीले यसको चाहिँ स्ट्रक्चर पनि राम्रोसँग बुझ्नु पर्यो हैन. स्ट्रक्चर नभइकन त हामीलाई आउने नै भएन. अब तपाईले पनि सल्भ गर्नुस् एन्ड वाच दिस भिडियो अगेन है. फेरि एकचोटी हेर्नु होला यो भिडियो. सो दिस इज आवर नम्बर 9849595895 हाम्रो नम्बर छ र हाम्रो इंग्लिश को साइंस सोशल फिजिक्स केमिस्ट्री मैथमेटिक्स को रे एक्जाम को लागि ट्युसन क्लासेसहरु भइरहेको छ र ट्युसन क्लासेसमा स्पेशली हामीले ग्रामर हेर्छौं एन्ड देन फ्री राइटिङ र हाम्रो लिटरेचर को पार्टहरु सबै हेर्छौं है. सो त्यसको लागि टाइम एकदमै कम छ. तपाईलाई क्लास जोइन हुन चाहनुहुन्छ भनेदेखि यो नम्बरमा व्हाट्सएप कल भाइबर गर्नु हो र हाम्रो अनलाइन क्लास सुरु भइसकेको छ. ओके गाइस, सो यो भिडियोको लागि यति भयो. थ्यांक यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, goodbye, keep learning. 𝘂𝗁𝘂𝘀𝘂. Peace. हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल. आज यो भिडियोमा हामी क्लास 12 को नयाँ कोर्सको इंग्लिशको युनिट 19 को ग्रामर गर्दैछौँ है. युज टु र डिडन्ट युज टु भनेर हाम्रो लगाउने छ है, जुन चाहिँ हाम्रो एक्जामको लागि पनि इम्पोर्टेन्ट छ है, सोध्न सक्छ. द्याट्स वाइ हामी यो हेर्छौँ. अब हामीले युज टु कुन बेला लगाउँछौँ त सबैलाई थाहा छ है. युज टु कुन बेला लगाउने त जुन काम तपाई पहिला गर्नुहुन्थ्यो त्यो काम अहिले गर्नु हुँदैन भनेदेखि तपाईले युज टु भनेर लगाउनुहुन्छ है. सो वी युज टु टक अबाउट a past habitual action but not now. जुन कुरा तपाईले पहिला गर्नुहुन्थ्यो but not now अहिले गर्नुहुन्न भनेदेखि त्यस्तो बेलामा हामीले युज टु भनेर लगाउँछौं है. सो पोजिटिभमा सब्जेक्ट प्लस युज टु प्लस वर्ब 1 प्लस सब्जेक्ट लगाउँछौं. सब्जेक्ट प्लस used to plus verb 1 plus object भनेर लगाउँछौं है. र नेगेटिभमा सब्जेक्ट प्लस didn't use to plus verb 1 plus object लगाउँछौं. यति कुरा जान्नु पर्यो है त. हुन्छ ल. अब हामी तल यसको क्वेशन हेरौं. बुकको क्वेशन है. तपाईसँग पनि बुक छ भनेदेखि पेज नम्बर 167 पल्टाउन सक्नुहुन्छ. ओके. Make sentences from the table using used to, didn't used to, as shown in the example. जस्तै, she used to travel a lot, but now she really leaves her town भनेर छ. यहाँनिर match the following गरेको छ हेर्नुस् है. she used to travel a lot, तर अहिले चाहिँ उनी rarely कहिलेकाहीँ मात्रै टाउन छोडेर जान्छिन् भनेर छ.
है। पहिला चाहिँ एकदमै धेरै ट्राभल गर्ने, अहिले चाहिँ ट्राभलै नगर्ने भनेपछि युज टु भनेर भन्नु पर्यो। अब हेर्नुहोस् त सेकेन्डमा सी वाज लेजी भनेर छ। पहिला चाहिँ उनी एकदमै लेजी थिइन्, अहिले चाहिँ एकदमै मेहनतले काम गर्छिन् भनेर अब हामीले लेख्नु पर्यो भनेर छ है त। ओके, अब यसलाई के चाहिँ भन्ने त, सी युज टु बी लेजी बट नाउ सी वर्क्स हार्ड। Lazy, but now she works hard. She works hard भनेर भयो, तर अहिले उनी एकदमै मेहनतले काम गर्छिन् भनेर भयो। ठिक छ ल। नेक्स्ट, she didn't like junk food. She has limited friends भनेर भएन यहाँनिर। अब म्याच द फलोइङ अन्त्यतिर छ हेरौँ है। यहाँनिर छ सी डिडन्ट लाइक जङ्क फुड। पहिला चाहिँ उनलाई जङ्क फुड मन पर्दैन थियो, तर के त अहिले चाहिँ उनी मोमो र नुडल्स मात्रै खान्छन्, मोमो र नुडल्स खान्छन् भनेर भनेको छ। अब यसलाई हामीले भन्नु पर्यो, अब पहिला त उनलाई मन पर्दैन थियो भनेदेखि डिडन्ट युज टु भनेर राख्नु पर्यो। सी डिडन्ट युज टु लाइक junk food, but she eats momo and noodles these days भनेर छ, तर अहिले उनी मोमो र नुडल आजकल खान्छन् भनेर भयो है। ओके नेक्स्ट, सी गट अ पेट भनेर छ। सी गट अ पेट भनेपछि यसको केसँग मिल्छ होला त हेरौँ त। सी गट अ पेट, यहाँनिर हर पेट डाइड लास्ट इयर भनेर छ। उनीसँग पेट हुने गर्थ्यो, तर ऊ लास्ट इयर चाहिँ हि डाइड भनेर भन्नु पर्यो। सी युज टु ह्याभ पेट भनेर है। सी युज टु ह्याभ अ पेट बट it died last year, भनेर हामीले भन्न सक्छौँ। नेक्स्ट, सी वाज अ स्कुल टिचर भनेर छ, तर के त अहिले चाहिँ उनी प्रोफेसर भएकी छिन्। यहाँनिर सी इज अ प्रोफेसर भनेर छ, पहिला उनी स्कुल टिचर हुने गर्थिन् भनेर भन्नु पर्यो। सी युज टु बी अ school teacher, but now she is a professor. Next, she had got many friends. पहिला उनको धेरै साथी हुने गर्थ्यो, तर अहिले चाहिँ लिमिटेड साथीहरू मात्रै छन् भनेर भन्नु पर्यो। भनेपछि के चाहिँ भन्ने त, सी युज टु have many friends, but now she has limited friends भनेर भन्नुभयो, तर अहिले उनको चाहिँ लिमिटेड साथीहरू मात्रै छन् भनेर भन्नु पर्यो। अरू चाहिँ म तपाईँलाई भन्छु मात्रै है त। सी डिडन्ट रिड मेनी बुक्स भनेर छ, तर अहिले चाहिँ उनी एकदमै धेरै किताब पढ्छिन् भनेर छ। सी डिडन्ट युज टु रिड मेनी बुक्स बट नाउ सी रिड्स अ लट अफ बुक्स। सी डिडन्ट टेक कफी, बट अहिले चाहिँ एकदमै धेरै खान्छन्। सी डिडन्ट युज टु टेक कफी बट नाउ सी ड्रिङ्क्स कफी। एन्ड फाइनली सी वेन्ट टु पार्टिज अ लट भनेर छ, अहिले चाहिँ उनी एटेन्ड गर्दैनन्। सी युज टु गो टु पार्टिज अ लट बट सी डज नट एटेन्ड पार्टिज दिज डेज भनेर छ। ठिक छ है, सजिलो छ एकदमै यसमा। ओके नेक्स्ट, अब हामी अर्को हेरौँ के भनेको छ त, स्टडी द फलोइङ सेन्टेन्सेस एन्ड फाइन्ड द डिफरेन्सेस बिट्विन देम भनेर भनेको छ। यहाँनिर डिफरेन्स के छ भनेर हेर्नु पर्यो। My grandfather used to smoke but he does not smoke now. मेरो फादरले पहिला स्मोक गर्नुहुन्थ्यो, उहाँको ह्याबिट थियो, तर अहिले उहाँले चाहिँ स्मोक गर्नुहुन्न भनेर छ। र तल I would always talk to my grandfather whenever I had a problem भनेर छ। ओके,
वुड भनेर भनेको छ है। वुडको प्रयोग कुन बेला हुन्छ त भन्दाखेरि वुडको प्रयोग इमेजिनेसन अथवा कल्पना गर्दा हुन्छ है। यहाँ चाहिँ जब मलाई प्रब्लम आउँछ म हजुर बुवासँग कुरा जहिले कुरा गर्ने थिएँ भनेर भयो है। सो यो चाहिँ इमेजिनेसनको कुरामा हामीले वुड भनेर प्रयोग गर्छौँ जहिले पनि है त। ओके, अब हामी यसको तल एक्सरसाइज गरौँ। नाउ कम्प्लिट सेन्टेन्सेस युजिङ युज टु र वुड राखेर अब हामीले सेन्टेन्स कम्प्लिट गर्नु पर्यो। लेट्स सी है। ओके, माई सिस्टर डट ह्याभ सर्ट हियर वेन सी वाज यङ। जब मेरो सिस्टर सानो थिइन् उनको चाहिँ छोटो कपाल हुने गर्थ्यो भनेको युज टु भनेर राख्ने। माई सिस्टर युज टु ह्याभ सर्ट हियर वेन सी वाज यङ। B. We did have lunch in the same cafe when I was in middle school. म मिडल स्कुल हुँदा हामी एउटै क्याफेमा लन्च गर्ने गर्थ्यौँ। We used to have lunch. F. My father did play badminton before he had backbone problem. Backbone problem हुनेभन्दा अगाडि मेरो फादर ब्याडमिन्टन खेल्नुहुन्थ्यो भनेको पहिला खेल्नुहुन्थ्यो भनेपछि ह्याबिचुअल एक्सन पहिला थियो अहिले छैन। पहिला गर्नुहुन्थ्यो अहिले गर्नुहुन्न। युज टु है। डी. When I was young, I didn't used to like milk. Didn't used to like milk भनेर भयो। E. She did call me after class for a chat भनेर छ। She used to call me भनेर हुन्छ त। She would call me. She would call me उनले चाहिँ क्लास सकिएपछि मलाई कुरा गर्नको लागि बोलाउने छिन् भनेर भयो। एफ. My mother did wear glasses when she was at university. युनिभर्सिटी हुँदाखेरि क्लास लगाउनु हुन्न थियो। द्याट इज डिडेन्ट युज टु है। डिडेन्ट युज टु। जी. When I was a child we used to live. म बच्चा हुँदाखेरि हामी भिलेजमा बस्ने गर्थ्यौँ। युज टु भयो। एच. On Saturdays my mother did wake up and go to the temple भनेर छ। यहाँनिर युज टु भनेर हुन्छ कि वुड हुन्छ? वुड भनेर हुन्छ है। वुड wake up and go to the temple. I. How many friends would you have in class 10? J. My father did always read me bedtime stories before bed. My father would always read me bedtime stories before bed भनेर भयो। ठिक छ। ओके, सो यहाँ हेर्नुहोस् है वुडको प्रयोग कुन बेला भयो भनेर हामीले हेर्नु पर्यो। ओके, वुडको प्रयोग पास्टको इभेन्ट भन्नको लागि तर जुन कुरा ह्याबिचुअल छैन त्यो बेला हामीले प्रयोग गर्छौँ है। सो वी युज वुड टु टक about a past action that was not habitual. That was not habitual भनेर छ। habitual नभएको कुरालाई हामीले भन्नु पर्यो। युज टु चाहिँ ह्याबिचुअल भएको, त्यो चाहिँ ह्याबिट नै बानी नै परेको भयो। वुड चाहिँ पहिलाको कुरा तर ह्याबिचुअल नभएको बानी नपरेको कुरालाई चाहिँ हामीले वुड भनेर भन्छौँ है। ओके, सो यहाँ पनि त्यही नै कुरा युज भएको छ। ओके, अब तपाईँले यो भिडियोबाट दुईवटा कुरा सिक्नु पर्यो। एउटा युज टु भनेर छ। युज टु भनेको के त? टु टक अबाउट अ पास्ट ह्याबिचुअल एक्सन बट नट नाउ। तपाईँको पहिला बानी लागेको कुरा तर अहिले त्यो काम गर्नुहुन्न भनेदेखि युज टु भयो। त्यसपछि वुड भनेको के त? पास्टको एक्सनलाई एक्सप्रेस गर्दा कुरा गर्दाखेरि तर त्यो चाहिँ ह्याबिचुअल होइन भन्दाखेरि वुड है। त्यो दुईवटा कुरा गरेपछि तपाईँको यो यहाँबाट क्वेसन सोध्यो भने मिलिहाल्यो है त। ल, अब यो भिडियोमा केही नबुझ्नु भएको छ, केही अप्ठ्यारो लागेको छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ र यसै गरी हामीले सबै क्लासको सबै भिडियोहरू बनाएका छौँ, त्यो सबै भिडियो तपाईँले हेर्नु होला है त। सो यति भन्दै मैले यो भिडियोलाई यहीँ टुङ्ग्याएँ। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य। प्लिज समेरी हेर्छौँ र हामी नो डाइस अफको समेरी हेर्छौँ, त्यसपछि डिभोटेड सङको समेरी हेर्छौँ है त। सो लाइभमा जो जोइन हुनुहुन्छ प्लिज सेयर
गरिदिनु है त। र हाम्रो फोन नम्बर छ 984959595895 मा है। इफ यु हेभ एनिथिङ टु डु हामीलाई फोन गर्न सक्नुहुन्छ। एजुकेसन रिलेटेड, पढाइ रिलेटेड, स्टडी रिलेटेड तपाईँलाई के चाहिन्छ, वी आर हियर टु प्रोभाइड इट फर यु है त। सो फर्स्टमा हामी क्वेसन ट्याग हेरौँ, त्यसपछि पोएमको स्टोरीको समेटहरू हेर्छौँ है त। सो यो चाहिँ ग्रेड 12 को इङ्ग्लिस नयाँ कोर्सको है। नयाँ कोर्समा ग्रामर 10 मार्कमा सोध्छ एन्ड वान अफ देम क्वेसन ट्याग पनि सोध्छ। द्याट्स वाइ हामी क्वेसन ट्याग हेर्छौँ। र योभन्दा अगाडि हामीले सबै ग्रामेटिकल पोर्सनहरू गरिसक्यौँ। टेन्स, रिपोर्टेड स्पिच, प्रिपोजिसन, वोइस, कम्पिटिभ वर्ब, मोडल वर्ब सबै गरिसक्यौँ। द्याट्स वाइ तपाईँले त्यो भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। फर द्याट तपाईँले के गर्ने त भन्दाखेरि नेपाल अनलाइन स्कुल इङ्ग्लिस क्लास 12 भनेर सर्च गर्नु होला है। त्यसरी गर्नुभयो भनेदेखि यु विल गेट द भिडियो। सो लेट्स जम्प इन्टु द क्वेसन ट्याग। सो क्वेसन ट्याग भनेको के हो त हैन, नेपालीमा भन्दाखेरि पुच्छ्रे प्रश्न भनेर भनियो। अन्तिममा आउने प्रश्नलाई क्वेसन ट्याग भनेर भनिन्छ। ओके, र क्वेसन ट्याग किन सोधिन्छ त भन्दाखेरि तपाईँले केही कुरा भन्नुभएको छ भनेदेखि त्यसको चाहिँ एस्योरेन्सको लागि तपाईँले भन्नुभएको कुरा ठिक छ कि छैन, अरूले भनेको कुरा हो कि होइन भनेर कन्फर्म गर्नु पर्यो। कन्फर्मेसनको लागि हामीले क्वेसन ट्याग युज गर्ने गर्छौँ। र क्वेसन ट्यागको एउटा गोल्डेन रुल छ। त्यो गोल्डेन रुल के हो त भन्दाखेरि यदि पोजिटिभ स्टेटमेन्ट आयो भनेदेखि यसको नेगेटिभ ट्याग भनेर हुन्छ। यसको नेगेटिभ ट्याग हुन्छ। र नेगेटिभ स्टेटमेन्ट आयो भनेदेखि यसको पोजिटिभ ट्याग हुन्छ। द्याट्स अल यु निड टु नो। यही रुलमा बेस्ड भएर हामीले गर्ने हो। यही नै कुरा हो। पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग, नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग, द्याट्स इट है। सकियो अब हाम्रो। अब हामी यो यहाँ 10-12 वटा क्वेसन छ, यसलाई सल्भ गर्छौँ है। त्यसपछि हामी अरू कुराहरू गर्छौँ। सो लेट्स गो। तपाईँको यो बुकमा पनि छ है, बुककै क्वेसन हो। तपाईँले बुक पनि हेर्न सक्नुहुन्छ है त। गिभ डजन्ट नो एन्ड। सो फर्स्टमा यो पोजिटिभ स्टेटमेन्ट हो कि नेगेटिभ स्टेटमेन्ट हो हेर्नु। डजन्ट भनेपछि नेगेटिभ स्टेटमेन्ट भयो, यसको पोजिटिभ ट्याग आउँछ। के आउँछ त? पोजिटिभ ट्याग आउँछ। सो डज ही भनेर भयो, गिभ भनेको ही भयो। द्याट्स वाइ डज ही गिभ डजन्ट नो एन्ड। डज ही ठिक छ। ल यति कुरा जान्नु पर्यो। नेक्स्ट, आम भेरी प्यासन। सो यो के भयो त? पोजिटिभ स्टेटमेन्ट भयो। फर्स्टमा हामीले पोजिटिभ स्टेटमेन्ट छ कि नेगेटिभ स्टेटमेन्ट भनेर। पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग भयो। यहाँ एम भनेर छ। एमसँग के क्वेसन ट्याग आउँछ त? एमन्ट आई भनेर हुन्छ त? भन्नुहोस् त। हुँदैन है। एमको एमन्ट भनेर हुँदैन, जहिले पनि आरन भनेर भन्नु। द्याट्स वाइ आम भेरी पेसेन्ट। आरन्ट आई, म धेरै पेसेन्ट छु, छैन र भनेर सोधेको है। यसरी क्वेसन सोधेको हो लास्टमा। सो आम भेरी पेसेन्ट, आरन्ट आई भनेर भन्यो। नेक्स्ट, दे ह्याड नेभर मेट मी बिफोर। यो जुन एपोस्ट्रोफी अनि डी छ, यो ह्याड भनेर भयो है। ह्याड प्लस वर्ब 3 भयो। अगेन यो पोजिटिभ स्टेटमेन्ट भयो, यहाँ नेगेटिभ ट्याग हुन्छ हो। दे ह्याड नेभर मेट मी बिफोर हो त होइन। नेभर, बेयरली, रियली भनेर आयो भनेदेखि यो नेगेटिभ स्टेटमेन्ट हुन्छ। द्याट्स वाइ पोजिटिभ ट्याग आउने भयो। यो नेगेटिभ स्टेटमेन्ट भयो, यसको पोजिटिभ ट्याग आउँछ। सजिलो छ। भनेपछि के हुने भयो त? दे ह्याड नेभर मेट मी बिफोर। ह्याड दे भनेर हुने भयो। ह्याड दे, दे ह्याड नेभर मेट मी बिफोर। ह्याड दे। ओके, नेक्स्ट डीमा हेर्नुहोस् त। लिसन केयरफुली। अब हामीले जान्नु पर्यो है। सो मैले यतापट्टि लेखेँ है। इम्पेरेटिभ सेन्टेन्सको लागि इम्पेरेटिभ सेन्टेन्स भनेको कस्तो सेन्टेन्स हो त?
जसले अर्डर दिन्छ, कमान्ड दिन्छ, सजेसन दिन्छ, एडभाइस दिन्छ, त्यस्तो सेन्टेन्सलाई हामीले इम्पेरेटिभ सेन्टेन्स भनेर भन्यौँ। अब इम्पेरेटिभ सेन्टेन्स भन्ने बित्तिकै सुरुमा वर्बबाट सुरु हुन्छ है। यो के त भन्दाखेरि जहिले वर्बबाट सुरु हुन्छ अब्जेक्ट हुँदैन भन्ने सरी सब्जेक्ट हुँदैन है भन्ने कुरा भयो। र इम्पेरेटिभ सेन्टेन्स आउने बित्तिकै वेदर द सेन्टेन्स इज पोजिटिभ अर नेगेटिभ यु विल युज विल यु भनेर हामीले राख्छौँ। विल यु भनेर राख्छौँ। आइदर इट इज पोजिटिभ अर नेगेटिभ हामीले विल यु भनेर राख्छौँ है त। सो लेट्स सी लिसन केयरफुली। अब सक्यो, हामीले दायाँ बायाँ सोच्नै परेन। लिसन केयरफुली विल यु भनेर भन्यो। लिसन केयरफुली विल यु भनेर भन्यो। अथवा डोन्ट स्मोक, हेर्नुहोस् है, डोन्ट स्मोक भनेर छ। अगेन डोन्ट स्मोकको पनि विल यु भनेर आउनुभयो। डोन्ट स्मोक विल यु जहिले पनि आइदर इट इज पोजिटिभ वा नेगेटिभ हामीले जहिले इम्पेरेटिभ सेन्टेन्समा विल यु भनेर राख्छौँ। सो यहाँ लिसन केयरफुली, ध्यान दिएर सुन त, सुन्दैनौ र भनेर। सो विल यु है। ल नेक्स्ट इ नम्बर हेर्नुहोस्, यहाँ लेट्स ह्याभ अ ब्रेक। लेट्स ह्याभ अ ब्रेक भन्ने कुरा भयो। सो लेट्स भनेर आयो। लेट्स ह्याभ अ ब्रेकको के हुन्छ होला त भन्नुहोस् त। ल दुईटा कुरा तपाईँले बुझ्नु पर्यो। चुक्किने भनेको लेट र लेट्समा हो। लेट र लेट्समा हो है। लेट्स भनेर आयो भनेदेखि हामीले साल भनेर लेख्छौँ र लेट मात्रै आयो भनेदेखि विल भनेर लेख्छौँ। र लेट्स भनेर आयो भनेदेखि हामीले प्रनाउन लेट्स ह्याभ अ ब्रेक साल वी भनेर लेख्छौँ। साल वी, ओके। लेट्स ह्याभ अ ब्रेक साल वी, साल वी भनेर, ठिक छ। लेट्ससँग साल एन्ड लेट्ससँग विथ, द्याट्स इट, सक्यो है। ओके, she's finished her classes भनेर छ। सी एपोस्ट्रोफी एस। अब यो एपोस्ट्रोफी एस भनेको इज हो कि के होला त, ह्याज हो कि। सो दिस इज ह्याज है, किनकि वर्ब चाहिँ छ नि त, द्याट्स वाइ ह्याज हुने भयो। सी ह्याज फिनिस्ड हर क्लासेस। अगेन फर्स्ट के चाहिँ भन्ने त, पोजिटिभ स्टेटमेन्ट हो कि नेगेटिभ स्टेटमेन्ट हो भन्ने। दिस इज पोजिटिभ स्टेटमेन्ट। अब यसको नेगेटिभ ट्याग लेख्नु पर्यो, ठिक छ। सी ह्याज फिनिस्ड हर क्लासेस के हुन्छ होला? Hasn't she? She has finished her classes. Hasn't she? सक्यो। ल नेक्स्ट है, एफ नम्बर। Let us invite them. Let us invite them. So let us invite them. ओके, यसमा मैले के राख्ने भने विल राख्ने भनेर भने। Let us invite them. Will you? यो चाहिँ त्यो त पर्मिसन खोज्दै हो हैन। उसले चाहिँ अलो गर्छ कि गर्दैन भनेर भन्ने है। लेटले चाहिँ, सो लेट अस इन्भाइट देम विल यु भनेर। नेक्स्ट, हरि युज्ड टु लिभ इन फ्रान्स एज अ बोय। हरि युज्ड टु लिभ। अब युज्ड टु भनेर भन्यो भनेदेखि कुन चाहिँ टेन्समा छ त? यो युज्ड वर्ब टु छ, पास्टमा छ हैन। द्याट्स वाइ हामीले डिडन्ट भनेर लेख्छौँ। सो डिडन्ट ही, हरि युज्ड टु लिभ इन फ्रान्स। Didn't he? Didn't he भनेर भन्यो है। सो अलवेज हामीले क्वेसन ट्याग लेख्दाखेरि प्रनाउन भनेर लेख्छौँ। र अर्को कुरा भनेको यो युज टु है। युज टु पनि हाम्रो चाहिँ क्लास 12 को ग्रामरमा सोध्छ। युज टु भनेको के हो त? आई युज टु डु दिस, आई युज टु डु द्याट भनेर भन्यो भनेदेखि मैले कुनै पनि एक्सन, कुनै पनि काम पास्टमा गर्थेँ, अहिले चाहिँ त्यो काम गर्दिनँ भनेदेखि हामीले युज टु भनेर लेख्छौँ। जस्तै when I was a baby, I used to cry a lot. I used to, म बच्चा हुँदाखेरि धेरै रुन्थेँ, तर अहिले रुन्छु कि रुन्न? अहिले रुन्दिनँ हैन, त्यो बानी हटिसक्यो। सो यहाँनिर युज टु भन्ने चाहिँ हाम्रो क्लास 12 मा पनि सोध्छ है। सो युज टु पनि तपाईँले कसरी युज गर्ने जान्नु पर्यो कुन केस। यु एपोस्ट्रोफी सिप इट ग्रास। सिप इट ग्रास हैन, पेडाले घाँस खान्छ। सो यसको के हुन्छ होला त? ल मलाई कमेन्ट गरेर भन्नुहोस् त। सिप इट ग्रास। सो यसमा पोजिटिभ स्टेटमेन्ट छ, नेगेटिभ ट्याग राख्ने। सिप इट ग्रास
डोन्ट इट भनेर हुन्छ, सिप भनेर छ नि हैन, सिप छ, सिप भनेको एउटा भयो, इट भनेर हुन्छ त, हेर्नुस् है हुँदैन। यहाँनिर सिपसँग इट भनेर आएको छ, सिप भनेको एउटा हो त, सिपको सिप्स भनेर हुन्छ त, हुँदैन। सिपको प्लुरल पनि सिप नै हुन्छ है। देयर इज नो वर्ड सच एज सिप्स भनेर कहिले पनि हुँदैन, SHIPS सिप्स हुँदैन। सिपको प्लुरल पनि हामीले सिप नै भन्छ, SHIP नै भन्छौँ। यो प्लुरल हो कसरी त, यहाँनिर वर्ब बनाएको छ हैन, यो चाहिँ सिंगुलर हो भनेदेखि इट्स भनेर हुन्छ नि त, सो द्याट्स वाइ है त। सो सिप इट ग्रास, डोन्ट दे भनेर भन्नुपर्छ, डोन्ट दे, डोन्ट दे भनेर भन्नु पर्यो, प्लुरल छ, धेरै सिप छ, द्याट्स वाइ दे भनेर भन्यो है। ल मिस्टर पाण्डे क्यान स्पिक 9 ल्याङ्ग्वेजेस, सो क्यान छ, क्यानको कान भनेर भन्नु पर्यो, मिस्टर पाण्डे can speak 9 languages, can't he भनेर हुने भयो, cannot he भनेर हुँदैन है। क्वेसन ट्याग लेख्दाखेरि हामीले अलवेज कन्ट्र्याक्टिभ फर्ममा लेख्छौँ, aren't, isn't, wasn't, weren't, won't भनेर, can't भनेर लेख्छौँ, shouldn't, wouldn't लेख्छौँ, would not, should not, he यसरी लेख्छौँ, जहिले पनि कन्ट्र्याक्टिभ फर्ममा लेख्ने है, एपोस्ट्रोफी ईमा। ल नेक्स्ट, she barely managed to reach the goal, so barely managed भनेर छ। So barely, really, never भनेर आयो भनेदेखि यो नेगेटिभ स्टेटमेन्ट हो भनेर बुझ्ने, र नेगेटिभ स्टेटमेन्टको पोजिटिभ ट्याग हुन्छ हैन, द्याट्स आवर गोल्डन रुल। सो नेगेटिभ स्टेटमेन्ट यतापट्टि पोजिटिभ ट्याग आउनु पर्यो। ल सी barely managed छ, म्यानेज भनेको सिम्पल पास्टमा भयो, द्याट्स वाइ डिडन्ट सी हुन्छ, यहाँ चाहिँ पोजिटिभ ट्याग आउने भएको कारणले डिड सी भनेर भयो है, डिड सी। ओके, सी barely managed to reach the goal, डिड सी भनेर। अब यहाँ तपाईँले हेर्नु पर्यो, एक्जुलरी भर्ब आएको छ भनेदेखि एक्जुलरी भर्ब नै हामीले क्वेसन ट्यागमा लेख्छौँ, होइन भनेदेखि टेन्समा चाहिँ अब प्रेजेन्ट टेन्स छ भने डु, डन, डजन्ट, पास्ट छ भने डिडन्ट लेख्छौँ है। सो त्यति कुरा छ र हाम्रो गोल्डन रुल त भइ नै हाल्यो, पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग एन्ड नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग। र अर्को कुरा पनि सम्झिनु पर्यो, कुन कुन वर्ड आयो भनेदेखि एउटा स्टेटमेन्ट नेगेटिभ हुन्छ भनेर, रेयरली, बियरली, नेभर जस्तो वर्ड आयो भनेदेखि यो चाहिँ नेगेटिभ स्टेटमेन्ट हुन्छ, द्याट्स वाइ पोजिटिभ ट्याग आउनु पर्यो है त। सो क्वेसन ट्यागमा कसैलाई केही सोध्नु छ भनेदेखि तपाईँले च्याटमा पठाउन सक्नुहुन्छ है त। सो केही सोध्नु छ भनेदेखि आई विल गिभ यु 1 मिनट, ल पठाउनुहोस् त, पठाउनुहोस् छिटो, एन्ड देन वी विल स्टार्ट क्लास 12 को समरी है त। ल ओके, सो तपाईँले है क्लास 12 को स्टुडेन्ट हुनुहुन्छ, क्लास 12 को नयाँ कोर्स छ, केही तपाईँलाई गाह्रो लागेको छ भनेदेखि तपाईँले नेपाल अनलाइन स्कुलमा हेर्न सक्नुहुन्छ है, सबै भिडियो हामीले हालेका छौँ नयाँ कोर्सको, यु क्यान वाच इट फ्रम देयर है। ओके, सो shall I start summary? Okay, no, okay. So we will first start by the poem called A Day. A Day भन्ने पोइमबाट चाहिँ हामी सुरु गर्छौँ। A Day भन्ने पोइम एमिली डिकिन्सनले लेखेकी हुन्, उनी चाहिँ अमेरिकन पोइट हुन्। उनले यो पोइममा सिम्बलहरू युज गरेर, इमेजेसहरू युज गरेर डे, सनराइज, सनसेटलाई चाहिँ एउटा चाइल्ड इनोसेन्सबाट एक्सपिरियन्सतर्फ जाँदैछ भन्ने कुरा चाहिँ देखाएकी छिन्। यहाँ उनले बर्थ र डेथलाई सनराइज र सनसेटसँग कम्पेयर गरेकी छिन्। यस्तै गरी उनले चाहिँ डिफ्रेन्ट अब्जेक्टहरूलाई, डिफ्रेन्ट सिम्बलहरूलाई चाहिँ कम्पेयर गर्दै सनराइज र सनसेटलाई चाहिँ यहाँ डिस्क्राइब गरेकी छिन्। सो म 1 by 1 स्ट्रान्जा तपाईँलाई पढ्छु र त्यसमा के भनेको छ भनेर बुझाउँछु है त। ओके, I'll tell you how the sun rose, a ribbon at a time. The staples swam in amethyst, the news like spiral ran भनेर छ। So यहाँ the poet is quite confident about the sunrise. Sunrise कसरी हुन्छ भनेर the poet is confident in her words. त्यसै कारणले उनले हामीलाई भन्दै छिन्, I will tell you how the sun rose. कसरी सन राइज हुन्छ त, म
तपाईहरुलाई भन्छु भनेर भनेकी छिन् एन्ड द हाइफन एट द एन्ड अफ द लाइन यसमा एउटा पजलाई चाहिँ जनाउँछ र त्यो पजले हामीले के बुझ्न सक्छौं त भन्दाखेरि उहाँले जे कुरा भन्दै हुनुहुन्छ उहाँले पक्का हुनुहुन्छ यही नै कुरा हो भनेर भनेको छ है सो अ रिबन एट अ टाइम अब सन कसरी राइज हुन्छ त अ रिबन एट अ टाइम सो यहाँ चाहिँ रिबनले सन रेजहरु घामको किरणहरुलाई चाहिँ जनाएको छ सो अ रिबन एट अ टाइम एक किरणपछि अर्को लाइक अ रिबन हैन रिबन जसरी चाहिँ घाम उदाउँछ भनेर भनेको छ सन रेजलाई चाहिँ यहाँ रिबनले सिम्बलाइज गरेको छ डेमोन्स्ट्रेट गरेको छ द स्टेपल्स स्वाम इन एमेथिस्ट सो स्टेपल्स भनेको के हो त मेनली चर्चको सबैभन्दा माथिको भाग हैन जसलाई गजुर भनेर भनिन्छ शिखर भनिन्छ त्यो चाहिँ स्टेपल सो स्वाम इन एमेथिस्ट भनेर छ एमेथिस्ट इज a purple colored gemstone यो चाहिँ एउटा जेमस्टोन हो जुन चाहिँ एकदमै प्रिसियस हुन्छ एकदमै भ्यालुएबल हुन्छ सो जब घाम उदाउँछ जब सूर्यको किरणहरू पर्छन् तब त्यो स्टेबल त्यो गजुर चाहिँ त्यो एमेथिस्ट जस्तै चम्किलो हुन्छ जब घामको किरणहरू पर्छन् त्यो स्टेबल त्यो गजुर प्रिसियस पर्पल स्टोन जस्तै देखिन्छ एकदमै त्यो दृश्य मनमोहक छ भनेर भनेको छ एन्ड द न्यूज लाइक स्क्वेयर ran र त्यो सनराइज भएको न्यूज जुन छ त्यो चाहिँ स्क्वेरल दौडेको जस्तै छ भनेर भन्नु भएको छ भनेको स्क्वेरल ran भनेको के छ त जस्तै स्क्वेरल कति छिटो छिटो दौडिन्छ नि हैन हो त्यस्तै गरी सनराइज भएको जुन न्यूज छ त्यो चाहिँ त्यस्तै छिटो छिटो सबैमाथि सबैमाझ पुग्छ भनेर भनिएको छ फर्स्ट स्ट्रान्जामा सो फर्स्ट स्ट्रान्जामा सनराइज हुँदाखेरि के हुन्छ त हाउ द सन रोज हैन सन चाहिँ कसरी उदाउँछ भन्ने कुरा चाहिँ भनिएको छ है अ रिबन एट अ टाइम भने नेक्स्ट द हिल्स untied the bonnets the bobblings began then I said softly to myself that must have been the sun भनेर भनेको छ सो द हिल्स untied the bonnets है बोनेट भनेको चाहिँ बच्चाहरूले लगाउने जुन चाहिँ चीनमा चाहिँ दुवै तर्फबाट आएर बान्ने टुना भएको टोपीलाई चाहिँ बोनेट भनेर भनिन्छ मेनली बच्चा र वुमेनहरूले चाहिँ लगाउने गर्छन् सो द हिल्स untied the bonnets भनेको के चाहिँ हो त भन्दाखेरि हिल हैन जुन चाहिँ पहाड छ त्यसमा चाहिँ क्लाउड एन्ड डार्कनेसले घेरेको हुन्छ क्लाउड एन्ड डार्कनेसको टोपी पहाडले लगाएको हुन्छ र जब घाम उदाउँछ घामको किरणहरू हिलमाथि पर्छ तब हिल पहाडले चाहिँ त्यो जुन टोपी छ त्यसलाई चाहिँ उगार्छ र त्यो पहाडको चाहिँ नेचुरल ब्युटी उसको चाहिँ सौन्दर्य हामीले देख्न पाउँछौँ भनेर यो लाइनबाट बुझिन्छ है द हिल्स untied the bonnets भनेर भनिन्छ देन द bobblings began so what is bobbling bobbling is an American word त्यो चाहिँ जस्ट बर्ड हो जुन चाहिँ गीत गाउँछ सो त्यो सनराइज भएको देखेर हिलले त्यो बोनेट खोलेको देखेर द bobbling begin to sing त्यो चाहिँ गीत गाउन थाल्छ खुसीले है ओके देन I said softly to myself that must have been the sun र मैले आफूलाई नै भन्छु बिस्तारै पक्कै त्यो चाहिँ सन त्यो चाहिँ सनराइजले नै गर्दा हो भनेर भन्छु भनेर सेकेन्ड स्ट्रान्जामा भनेको छ सो हामीले दुईटा स्ट्रान्जा पढिसक्दाखेरि हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि द पोइट इज कन्फिडेन्ट अन हाउ द सन रोज कसरी घाम उदाउँछ त उनीलाई राम्रोसँग थाहा छ त्यो फेनोमेनन भनेर बुझ्न सकिन्छ सो स्ट्रान्जा 3 मा के चाहिँ छ त लेट्स सी है बट हाउ ही सेड आई नो नट दे आर सिंगिङ अ पर्पल स्टार which little yellow boys and girls were climbing at the wall भनेर छ तर how he said I don't know तर ऊ कसरी अस्ताउँछ मलाई थाहा छैन there seemed a purple star त्यहाँ चाहिँ एउटा पर्पल स्टार छ जस्तो मलाई लाग्छ सिम भनेर भनिएको छ नि त हैन सिम भनेको जस्तै लाग्नु त्यस्तै हो कि जस्तो लाग्नु त्यहाँ चाहिँ पर्पल स्टाइल भनेर भनिएको छ स्टाइल भनेको चाहिँ इट इज अ काइन्ड अफ स्टेयर्स that is used to go over a fence एउटा कुनै फेन्स पर्खाल भन्दा पर जानको लागि युज हुने फर्याङलाई चाहिँ स्टाइल भनेर भनिन्छ जुन चाहिँ युजुअली गाउँघरतिर पाइन्छ है त सो त्यहाँ चाहिँ पोइटले भनेकी छिन् त्यहाँ चाहिँ एउटा पर्पल स्टाइल जस्तो लाग्छ जहाँबाट लिटल येल्लो एन्ड गर्ल्स
वेट क्लाइम्बिङ अल द भाइ त्यहाँबाट लिटल ससाना बच्चाहरू केटाकेटीहरू चाहिँ पास भएको जस्तो लाग्छ भनेर पोइटले भनेकी छिन्। अब यसको मिनिङ के हो त भन्दाखेरि लिटल येल्लो बोइज एन्ड गर्ल्स भनेको सी इज रिफरिङ टु द सन रेज घामको किरणहरूलाई बुझ्दैछन् है। सो माथि रिबन भनेर सन रेजलाई भनिन्। सिमिलरली यहाँ चाहिँ लिटल येल्लो एन्ड बोइज येल्लो गर्ल्स एन्ड बोइज भनेर यहाँ चाहिँ उनले सन रेजलाई भनेको छ है त। ओके नेक्स्ट till when they reach the other side a dominant in gray put gently up the evening bars and let the walk away भनेर भनेको छ। र त्यसपछि जब त्यो लिटल येल्लो बोइज एन्ड गर्ल्स अर्कोपट्टि पुग्छन् तब अ डोमिनिङ इन ग्रे स्याडोमा भएको अन्धकारमा भएको डोमिनिङ भनेको को त मान्छे ही इज अ पास्टर है पास्टर or a clergyman भनेको चर्चमा हुने चाहिँ जुन चाहिँ मुख्य मान्छे हुन्छ हो त्यसलाई चाहिँ पास्टर भनेर भनिन्छ है। सो ही इज द्याट उसले चाहिँ त्यो जुन बच्चाहरूलाई चाहिँ लग्छ र उसले चाहिँ इभिनिङ बार त्यहाँ भएको बार पनि लगाउँछ र उनीहरूलाई टाढा लग्छ भनेर भनेको छ। सो हामीले यो दुईटा स्ट्रान्जाबाट हाउ सन इज सेट भनेर चाहिँ पोइटलाई जति थाहा छ उनले चाहिँ त्यति भनेकी छिन्। तर यहाँ चाहिँ उनी सनसेट कसरी हुन्छ भन्नु चाहिँ सी इज नट कन्फिडेन्ट यट उनलाई चाहिँ पक्का थाहा छैन 100% यसरी नै हुन्छ है भन्ने कुरा थाहा छैन है। सिमिलरली यहाँ डोमिनिङ इन ग्रे त्यसपछि पुट जेन्टली अफ द इभिनिङ बार्सले चाहिँ डेथलाई पनि जनाउँछ। सो माथिको दुईटा स्ट्रान्जाले बर्थलाई होइन हामी चाहिँ जन्मिन्छौँ हामीले धेरै कुरा सिक्छौँ एन्ड भन्ने कुरा बुझिन्छ। तर तलको दुईटा स्ट्रान्जाले अब when we die what happens त हामीलाई थाहा छैन हो यसरी बुझिन्छ है। अनि यहाँ चाहिँ इनोसेन्स टु एक्सपिरियन्स भनेर पनि बुझिन्छ। फर्स्टमा चाहिँ अब सनराइज भयो इनोसेन्सबाट गएर चाहिँ एक्सपिरियन्स हुँदै हुँदै सनसेट भएको भनेर पनि बुझिन्छ है त। सो यसमा क्वेसन आउन सक्ने भन्दाखेरि हाउ द सन इज राइजन सन चाहिँ कसरी राइज हुन्छ र त्यसले पर्ने इफेक्ट के हो भनेर पनि सोध्न सक्छ। एन्ड अगेन मेन थिम अफ द स्टोरी सरी पोइमको मेन थिम के हो त भनेर पनि सोध्न सक्छ है त। सो यो कुरा भयो अ डेको बारेमा ठिक छ ल। इफ यु हेभ एनी क्वेसन्स मलाई भन्न सक्नुहुन्छ है त टु कमेन्ट्स। सो अब म नेक्स्ट पोइन्ट है सेकेन्ड पोइन्ट एभ्री मर्निङ आई वेक भन्ने चाहिँ तपाईँलाई भन्छु बाई डाइलन थोमस। ओके डाइलन थोमसले लेखेको यो पोइन्ट एभ्री मर्निङ आई वेक भन्ने छ जुन चाहिँ अन्डर द मिल्कवुड भन्ने प्लेबाट एक्सट्र्याक्ट गरिएको र यो पोइममा वाट द पोइट इज डुइङ भन्दाखेरि द पोइट इज प्रेइङ टु द गड म्याग्निफिसेन्ट गडलाई चाहिँ उनले प्रे गर्दैछन् एन्ड हि इज आस्किङ फर द ब्लेसिङ हामीलाई चाहिँ कृपा गर्नुहोस् हामीलाई चाहिँ आशीर्वाद गर्नुहोस् भनेर उनले चाहिँ प्रे गर्दैछन्। एन्ड दिस पोइम इज अल अबाउट द्याट प्रेयर। सो त्यही प्रेइङको चाहिँ यो एउटा पोइम हो है। ओके सो हियर इट गोज स्ट्रान्जा 1 एभ्री मर्निङ वेन आई वेक डियर लर्ड अ लिटल प्रेयर आई मेक Oh, please do keep thy loving eye on all poor creatures born to die भनेर भनिएको छ। सो जब म बिहान उठ्छु म तपाईलाई प्रेयर गर्छु प्रार्थना गर्छु। अब के चाहिँ भनेर प्रार्थना गर्छु त ओ प्लिज डु किप लभिङ आई ओ प्लिज डु किप दाई लभिङ आई भनेर भनेको छ। सो दिस दाई भनेको THY दाई भनेको यर लभिङ आई भनेर भनेको हो। On all poor creatures born to die. हामी poor creature हौँ। We are pathetic creatures who are just born to die. मर्नको लागि जन्मिएका हौँ। That's why तपाईले चाहिँ हामीमा चाहिँ कृपा गर्नुहोस् हामीलाई चाहिँ ब्लेसिङ दिनुहोस् आशीर्वाद दिनुहोस् हाम्रो चाहिँ जुन लाइफ छ यसलाई चाहिँ यत्तिकै खेर जान नदिनुहोस् यसलाई चाहिँ प्लिज मेक दिस फ्रुटफुल भनेर चाहिँ पोइटले भन्दैछन् हाम्रो जीवनलाई सार्थक बनाइदिनुहोस्। वी आर जस्ट अ पथेटिक क्रिएचर हु आर बोर्न टु डाई तर विथ हियर ब्लेसिङ वी क्यान मेक दिस लाइफ अ ब्लेसिङ भनेर चाहिँ पोइटले भन्दैछन्। ओके नेक्स्ट एन्ड एभ्री इभिनिङ एट सनडाउन आई आस्क अ ब्लेसिङ अन द टाउन
For whether we last the night or no, I'm sure is always touch and go. अब फर्स्टमा उनले बिहान प्रे गरे, त्यसपछि फेरि सनडाउन पछि इभिनिङमा बेलुका पनि प्रे गर्दैछन्। के छ भनेर भन्दैछन् त, I ask a blessing on the town। यो जुन मिल्कवुड भन्ने टाउन छ त्यहाँ भएको बासिन्दाहरूलाई पनि तपाईको कृपा गरिदिनुहोस् भनेर ब्लेसिङ माग्दैछन्। For whether we last the night or no, I'm sure is always touch and go। हाम्रो लाइफ एकदमै फ्रेजाइल छ, हामी कति बेला मर्छौँ हामीलाई थाहा छैन। हाम्रो चाहिँ टच एन्ड गो को लाइफ छ, भनेको छोयो कि गयो भन्ने लाइफ छ हो। यस्तो लाइफलाई चाहिँ तपाईले चाहिँ आशीर्वाद दिनुस्, तपाईले प्रोटेक्ट गर्नुस् हामीलाई भनेर भन्दैछन्। हामी यो रात, हामी यो नाइट बिताउन सक्छौँ कि सक्दैनौँ, सक्सेसफुली बिताउन सक्छौँ कि सक्दैनौँ, अर्को दिन देख्न सक्छौँ कि सक्दैनौँ हामीलाई थाहा छैन। तर पनि तपाईले कृपा गर्नुभयो भनेदेखि इफ यु गिभ अस योर ब्लेसिङ, हामीले अर्को दिन देख्छौँ। द्याट्स वाइ प्लिज डु गिभ योर ब्लेसिङ्स भनेर यहाँ पोइटले भन्दैछन्। We are not wholly bad or good, who live our lives under milkwood. And though I know we'll be the first to see our best side, not our worst. So, हामी मिल्कवुडको बासिन्दा, हामी राम्रो पनि छैनौँ नराम्रो पनि छैनौँ, पुरै राम्रो पनि छैनौँ पुरै नराम्रो पनि छैनौँ, हामी मिल्कवुडमा बस्ने मान्छे। तर फर यु, तपाईँ चाहिँ हाम्रो बेस्ट साइड मात्रै हेरिदिनुहोस्, तपाईँ चाहिँ हाम्रो वर्स्ट साइड चाहिँ नहेरिदिनुहोस्, प्लिज हाम्रो बेस्ट साइड मात्रै हेरिदिनुहोस् भनेर उनले भनेका छन्। टु सी आवर बेस्ट साइड, नट आवर वर्स्ट भनेर छ है। अगेन लास्ट स्ट्रान्जा। Oh, let us see another day. Bless us all this night, I pray. And to the sun we all will bow and say goodbye, but just for now भनेर भनेका छन्। Oh, let us see another day। हामीलाई अर्को दिन पनि हेर्न दिनुहोस्, हामीलाई यो रात ब्लेसिङ गर्नुहोस्, म तपाईलाई प्रे गर्छु। र भोलि सूर्य उदाउँछ एन्ड वी विल गो, हामी चाहिँ सूर्यलाई ढोक्छौँ। र यो चाहिँ गुड बाई होइन, यो चाहिँ अहिलेको लागि मात्रै गुड बाई हो, र भोलि फेरि म तपाईलाई प्रे गरिहाल्छु भनेर पोइटले यसरी इन गरेका छन् है त। सो यहाँ this poet is all about the prayer, right? So भगवानप्रति gratitude, he is showing his gratitude for like living his life। हामी चाहिँ pathetic creature हौँ भनेर पनि पोइटले चाहिँ आफूलाई सबैभन्दा तल राखेर म्याग्निफिसेन्ट गडसँग प्रे गर्दैछन्। र उनले प्रे आफूलाई होइन, सारा मिल्कवुडको टाउनलाई, सबै इन्हाबिटेन्ट्स अफ मिल्कवुड सबैलाई प्रे गर्दैछन्। यसरी पोइटले पोइम सकाएका छन् है त। अब क्वेसन आउन सक्ला, डु यु बिलिभ इन गड, डु गड एक्जिस्ट भनेर क्वेसन आउन सक्छ है। यो चाहिँ क्रिटिकल थिङ्किङमा तपाईलाई आउन सक्ने क्वेसन हो, यो तपाईले हेर्नु होला है त। ओके, सो यो कुरा भयो। सो यसमा पनि इफ यु हेभ एनिथिङ टु आस्क, तपाईलाई सोध्नु पर्ने केही छ भनेदेखि यु क्यान आस्क है त। सो आई विल गिभ यु 1 minute फर द्याट। ओके, ओके ल, नेक्स्ट वान युनिट 1 को क्रिटिकल थिङ्किङमा छ नो दाइ सेल्फ भनेर है। दाइ सेल्फ भनेको यर सेल्फ भनेर भनेको आफूलाई चिन भन्ने हाम्रो चाहिँ टपिक छ। सो यो स्टोरी, यो न्यारेसन वन्डरबाट झिकिएको हो, वन्डर भन्ने नोभलबाट झिकिएको हो है त। सो यहाँ यो न्यारेसन सुरु हुन्छ क्लासको इन्डबाट, जब घन्टी बज्छ सबैजना जानको लागि उठ्छन्। त्यति नै बेला हाम्रो न्यारेटरले आफ्नो सेड्युल चेक गर्छ। अब त उसको इङ्ग्लिस क्लास हो, रुम 321 मा, र ऊ अरू कसैलाई पर्खिँदैन, सिधै ऊ आफ्नो क्लासतिर जान्छ। र त्यो क्लासमा पनि सेम चिज हुन्छ जुन उसको अरू क्लासमा भएको थियो। उसँग कोही पनि बसेन एक्सेप्ट ज्याक, उसँग ज्याक मात्रै बस्थ्यो। अब ज्याक फेरि कस्तो मान्छे थियो त, सबैसँग मिल्ने, मिजासिलो, मिलनसार, एकदमै रमाइलो मान्छे थियो।
ही मेक्स पिपल लाफ, उसले चाहिँ मान्छेलाई हँसाउने गर्थ्यो, रमाइलो गर्ने गर्थ्यो हैन। ऊ चाहिँ जोसँग पनि बोल्ने फ्रेन्डली नेचरको मान्छे थियो। तर हाम्रो न्यारेटर जुन छन् उसको चाहिँ कोही पनि साथीहरू थिएन। ही वाज लोनली, ही वाज अलोन भनेर हामीले बुझ्न सकिन्छ है। र ऊ क्लासमा गएर बस्दाखेरि उसले एकजना देख्यो। ही वाज टल विथ येलो बियर्ड, उहाँ चाहिँ अग्लो हुनुहुन्थ्यो विथ येलो बियर्ड हैन। येलो उहाँको चाहिँ बियर्ड थियो, दाढी थियो। देन सेकेन्ड बेल लाग्यो, अब क्लास सुरु हुने बेला भयो र त्यहाँ भएको टिचरले इन्ट्रोड्युस गर्नुभयो, मेरो नाम मिस्टर ब्राउनी हो भनेर। एज युजुअल हैन, उसलाई चाहिँ कसैले नोटिस गरिरहेको थिएन। तर पढाउँदै जाँदाखेरि समवेयर बिट्विन अ रिङ्कल इन टाइम एन्ड सेन अफ द सी भनेर भनिएको छ। टिचरले हाम्रो न्यारेटरलाई चाहिँ नोटिस गर्नुहुन्छ, तर पनि हाम्रो चाहिँ न्यारेटर कपीमा लेखेको जस्तै गरेर बसिराखेको छ है त। सो अब टिचरले भन्नुहुन्छ मैले बोर्डमा लेखेको कुरा हेर्नु, र उहाँले बोर्डमा लेख्नु भएको थियो प्रिसेप्ट, PRECEPT प्रिसेप्ट भनेर लेख्नु भएको थियो। र त्यो कुरा मिस्टर ब्राउनीले आफ्नो सबैलाई कपीको टपमा लेख्नु भनेर भन्नुहुन्छ र उहाँले चाहिँ अरूलाई सोध्नुहुन्छ, ल भन्न केटाकेटी हो प्रिसेप्ट भनेको के हो त भनेर सोध्नुहुन्छ हैन। त्यसपछि बच्चाहरूले भन्न थाल्छन्, केही भन्छन् त भन्दैन, उनीहरूलाई प्रिसेप्ट भनेको थाहा नै हुँदैन। तर अब कोहीलाई थाहा नभएपछि त टिचरले लेख्नै पर्यो। एन्ड उहाँले लेख्नुहुन्छ रुल्स अबाउट रियली इम्पोर्टेन्ट थिङ्स, मुख्य कुराको नियमहरू भनेकै प्रिसेप्ट हो भनेर उहाँले लेख्नुहुन्छ। र कोहीले भन्छ मोटो जस्तै हो भनेर सोध्छ, अनि मिस्टर ब्राउनीले भन्नुहुन्छ मोटो जस्तै हो भनेर उहाँले लेख्न थाल्नुहुन्छ। यो चाहिँ एउटा फेमस कोट जस्तै हो, यो चाहिँ फर्चुन कुकी जस्तै हो। सो वाट इज फर्चुन कुकी? फर्चुन कुकी भनेको चाहिँ चाइनिज कुकी हो। इट इज लिटरली अ कुकी, बिस्किट हो जसको भित्र चाहिँ एउटा पेपर हुन्छ जसमा फर्चुन लेखेको हुन्छ हैन। सो अब भाग्यमा भविष्यमा के हुन्छ भनेर चाहिँ लेखिएको हुन्छ, त्यस्तो टाइपको कुकीलाई चाहिँ फर्चुन कुकी भनेर भनिन्छ है। र त्यो चाहिँ मेनली चाइना है, चाइनिज ट्रेडिसनमा पाइन्छ। ओके, सो एनिथिङ द्याट क्यान मोटिभेट यु, यस्तो कुरा जसले चाहिँ तिमीलाई मोटिभेट गर्छ, यस्तो कुरा जसले चाहिँ तिमीलाई राइट के हो रङ के हो छुट्याउन हेल्प गर्छ, त्यो कुरा नै प्रिसेप्ट हो भनेर उहाँले भन्नुहुन्छ। अनि त्यसपछि उहाँले सोध्नुहुन्छ, ल भन इम्पोर्टेन्ट कुरा के हो त, ल तिमीहरू भन त भनेर भन्नुहुन्छ। र विद्यार्थीले भन्न थाल्छन् रुल्स, स्कुल वर्क, होमवर्क। त्यसपछि उहाँले लेख्दै जानुहुन्छ। त्यसपछि अरूले भन्छन् फ्यामिली, प्यारेन्ट्स, पेट भनेर भन्न थाल्छन्। त्यसपछि कोहीले भन्छन् द इन्भाइरोमेन्ट। त्यसपछि अगेन अरूले भन्छन् आवर वर्ल्ड भनेर भन्छन्। एन्ड एउटा रेड भन्ने बोय हुन्छ, उसले भन्छ सार्क्स। किन त भन्दाखेरि सार्कले डेड एनिमल खान्छ, सो सार्क्स आर इम्पोर्टेन्ट भनेर भन्छ। सो त्यसपछि त्यस्तै हुँदै जाँदाखेरि बीज, सिट बेल्ट्स, रिसाइक्लिङ, फ्रेन्ड्स भन्ने कुराहरू आउँछ, सबैले त्यो कुराहरू भन्छन्। अनि त्यसपछि होइन त्यहाँ चाहिँ अब आइडियाबाट नै आइडिया नै सकिएको जस्तो हुन्छ। र एउटा बच्चाले भन्छ गड, भगवान हो भनेर सोध्छ। र मिस्टर ब्राउनीले खोजिरहेको आन्सर त्यो अझै पनि थिएन, तर पनि उहाँले लेख्नुहुन्छ। र फाइनली अरूलाई केही पनि नभनी हु वी आर, हामी को हौँ भनेर लेख्नुहुन्छ। र उहाँले इच वर्डलाई अन्डरलाइन गर्दै भन्नुहुन्छ, हु वी आरलाई अन्डरलाइन गर्दै भन्नुहुन्छ। हु वी आर, अस राइट, वाट काइन्ड अफ पिपल वी आर, हामी कस्तो मान्छे हौँ, तिमी कस्तो मान्छे हौ। सबैभन्दा इम्पोर्टेन्ट चिज यही नै होइन र, हामी नै को हौँ भनेर हामीले आफूलाई नै सोध्नुपर्छ, म कस्तो प्रकारको मान्छे हुँ यो आफूलाई थाहा हुनुपर्छ भनेर चाहिँ मिस्टर ब्राउनीले भन्दै हुनुहुन्छ। र मिस्टर ब्राउनीले सोध्नुहुन्छ, कसैले बाहिर ढोकामा टाँसेको शिलालेखलाई हेऱ्यो, प्लेगलाई हेऱ्यो भनेर सोध्नुहुन्छ। र कसैलाई पनि केही पनि आइडिया छैन। र त्यहाँ लेखेको हुन्छ नो दाइसेल्फ भनेर, नो योरसेल्फ भनेर लेखेको हुन्छ। र मिस्टर ब्राउनीले भन्नुहुन्छ, हो हामी यहाँ त्यही कुरा सिक्नको लागि आएका हौँ भनेर मिस्टर ब्राउनीले भन्नुहुन्छ।
त्यति नै बेला जुन ज्याक थियो उसले चाहिँ मजाक गर्छ, हामी त यहाँ इङ्ग्लिस पढ्न आएका होइनौँ रहेछ भनेर भन्छ र सबैजना हाँस्छन्। अनि मिस्टर ब्राउनीले त्यो पनि हो भनेर उसलाई भन्नुहुन्छ होइन। सो त्यसपछि चाहिँ हाम्रो न्यारेटरले हिज कुल भनेर चाहिँ भनिहाल्छ होइन। ओके, सो त्यसपछि उहाँले चाहिँ ठुलो अक्षरमा लेख्नुहुन्छ मिस्टर ब्राउनीज सेप्टेम्बर्स प्रिसेप्ट भनेर लेख्नुहुन्छ र त्यहाँ के चाहिँ लेखिएको हुन्छ त, when given the choice between being right or being kind, choose kind भनेर उहाँ त्यहाँ लेख्नुहुन्छ होइन। सो दुईटा चोइस आयो, being right ठिक हुनु अथवा काइन्ड हुनुमा चोइस आयो भनेदेखि जहिले काइन्ड हुनु चाहिँ चुज गर्नु भनेर उहाँले लेख्नुहुन्छ। द्याट इज अ रुल, त्यो उहाँको रुल भयो है। सो सबैलाई तिमीहरूले चाहिँ नयाँ पेज खोल र त्यसपछि माथि चाहिँ डेट लेख, त्यहाँनिर म चाहिँ मेरो चाहिँ प्रिसेप्ट लेख्छु र त्यो चाहिँ तिमीहरूले चाहिँ लेख्नु, आफूसँग डिस्कस गर्नु र एट द एन्ड अफ द मन्थ त्यो चाहिँ तपाईँले चाहिँ यसै लेख्नु भनेर उहाँले भन्नुहुन्छ। र उहाँले के पनि थप्नुहुन्छ त भन्दाखेरि पहिला ग्रेजुएट गरेर गएको स्टुडेन्टहरूले अहिलेसम्म पनि मलाई यो प्रिसेप्टहरू लेखेर स्टिल पनि पठाउँछन् भनेर उहाँले भन्नुहुन्छ है। सो त्यसपछि उहाँले चाहिँ अब आफ्नो दारी चाहिँ हल्लाउँदै ल ठिक छ, नेक्स्ट समर भनेको चाहिँ यस्तै हो, लामो छ, तर कि त अहिलेको लागि हामी चाहिँ एटेन्डेन्स चाहिँ लिन्छौँ है भनेर उहाँले चाहिँ एटेन्डेन्स लिनुहुन्छ र अब हामी के पढ्छौँ भनेर पनि डिस्कस गर्नुहुन्छ। र हाम्रो न्यारेटरलाई चाहिँ स्कुल त बोरिङ लाग्थ्यो, उसको त कोही पनि साथी थिएन, तर पनि यो चाहिँ वर्ष चाहिँ रमाइलो हुन्छ, इङ्ग्लिसमा चाहिँ रमाइलो हुन्छ भनेर चाहिँ उसले चाहिँ बुझ्छ। मलाई चाहिँ अब यो वर्ष आइएम गोइङ टु लाइक द स्कुल भनेर उसले भन्छ, नो म्याटर वाट भनेर हाम्रो यो न्यारेसन चाहिँ इन हुन्छ है त। सो यहाँबाट तपाईँले चाहिँ बुझ्नु पर्ने भनेको नो दाइसेल्फ, हु वी आर भनेर भन्न खोजेको के हो भनेर त्यहाँबाट बुझ्नु पर्यो है। सो यसको चाहिँ इम्पोर्टेन्ट क्वेसन त्यो भयो। अनि वाट इज क्रिटिकल थिङ्किङ भनेर पनि आउन सक्छ है त। ओके, सो अब म तपाईँलाई लास्ट एउटा डिभोटेड सन भन्ने जुन स्टोरी छ त्यो कुरा त्यसको चाहिँ समरी भन्छु है त, बाई अनिता देसाई। सो अनिता देसाई सी इज एन इन्डियन राइटर। उनीले चाहिँ यो के त रियलिस्टिक स्टोरी लेखेकी हुन् है। यो स्टोरी सुरु हुन्छ इन्डियन मिडल क्लास फ्यामिलीबाट एउटा भिलेजमा, र यो स्टोरी राकेश भन्ने हाम्रो मेन क्यारेक्टरको एराउन्ड चाहिँ रिभल्भ हुन्छ। र यो स्टोरीमा इट सोज द लभ एन्ड होप बिट्विन or among the parents and the son। यहाँ चाहिँ आफ्नो परिवार र छोरा, आफ्नो बुवा आमा र छोरा बिचको मायालाई देखाइएको छ। र यहाँ अर्को पनि हामीले के भनेर बुझ्न सक्छौँ त भन्दाखेरि प्यारेन्ट्सको एम्बिसनलाई आफ्नो छोराहरूले कसरी फुलफिल गर्छन् भनेर पनि त्यहाँ भनिएको छ भनेर हामीले हेर्न सकिन्छ। सो द स्टोरी बिगिन्स विथ द सक्सेस अफ राकेशको चाहिँ सक्सेस होइन, मेडिकल इन्ट्रान्समा चाहिँ टपर भएकोबाट चाहिँ सुरु हुन्छ र त्यो टप भएको कुरा उसले लिएर आफ्नो बुवासँग भेट्न जान्छ, जुन चाहिँ बरन्डामा चिया खाएर बसिरहनु भएको थियो। जाने बित्तिकै बुवाले सोध्नुहुन्छ, फर्स्ट डिभिजन आयो नि भनेर सोध्नुहुन्छ, होइन? र राकेशले भन्छ, खुट्टा छुँदै भन्छ, मेरो त आई एम टप होइन, यो चाहिँ कन्ट्रीकै म टप भएको छु भनेर भन्छ होइन। सो हामीले यहाँबाट के बुझ्न सक्छौँ भन्दाखेरि ऊ चाहिँ एकदमै संस्कारी थियो, हि वाज डिभोटेड टु हिज फ्यामिली भनेर बुझ्न सक्छौँ। र अब ऊ त टपर भयो मेडिकल इन्ट्रान्स एक्जाममा, आफ्नो फ्यामिली आफ्नो चाहिँ नेबरहुडसँग भव्य सेलिब्रेसन गएपछि ऊ चाहिँ बाहिर फर्दर स्टडीको लागि अमेरिका जाने अवसर पाउँछ र त्यहाँ गएर ऊ राम्रोसँग पढ्छ र उसले पाएको अवार्डहरू उसले घरमै पठाउने गर्छ। र त्यहाँको भिलेजरहरूले सोच्ने गर्छन्, अब त यो फर्केर आउँदैन, यसले त यो जुन फ्यामिलीलाई भिलेजलाई चाहिँ बिर्सिन्छ, यो चाहिँ उतै बस्छ, विदेशी केटी नै बिहे गर्छ भनेर सोचिरहेका हुन्छन्। तर त्यस्तो हुन्छ त हुँदैन। हि रिटर्न्स उता युएसमा
राम्रो जब अपर्च्युनिटी पाए पनि ऊ आफ्नै गाउँ फर्किन्छ, ऊ आफ्नै भिलेज फर्किन्छ र त्यहाँ आएर उसले भिलेज गर्ल है अनएजुकेटेड गर्लसँग बिहे गर्छ, जुन चाहिँ त्यति धेरै पढेकी पनि हुँदैन। सी वाज अनएजुकेटेड, तर पनि राकेश वाज अ डक्टर, तर पनि उसले बिहे गर्छ र ऊ चाहिँ त्यही नै सिटीमा चाहिँ एउटा हस्पिटलमा काम गर्न थाल्छ। त्यहाँ ऊ चाहिँ छिट्टै नै त्यहाँको चाहिँ डाइरेक्टर पनि हुन्छ र सबैजना खुसी पनि हुन्छन्। त्यसपछि उसले सबैलाई प्राउड पनि बनाएको हुन्छ। त्यसपछि उसले सोध्छ म अब आफ्नै क्लिनिक खोल्छु भनेर उसले त्यहाँ आफ्नो क्लिनिक पनि खोल्छ, गाडी पनि किन्छ र सबैजना खुसी हुन्छन्। र ऊ प्रख्यात मात्रै हुँदैन, हि इज नट ओन्ली नोन बट हि इज द बेस्ट अफ द बेस्ट। ऊ चाहिँ त्यहाँको टाउनको बेस्ट अफ द बेस्ट डक्टर मध्ये गनिन्छ र भनिन्छ है। ओके, तर दुर्भाग्यवश हिज मदर डाइज, उसको आमाको निधन हुन्छ। त्यसपछि हिज फादर फेल इन्टु पिसेस, ऊ चाहिँ टुक्रा टुक्रा हुन्छ। हि बिकेम स्याड, हि बिकेम डिप्रेस्ड, ऊ चाहिँ बिरामी नै हुन्छ। त्यसपछि अब राकेशको त क्लिनिक छ, क्लिनिक चलाउनु पर्यो, त्यति धेरै घरको लागि समय पाउँदैन। तर समय पाएको बेला उसले चाहिँ आफ्नो फादरकै केयरमा बिताउँछ, आफ्नो फ्यामिलीकै केयरमा बिताउँछ। ऊ एकदमै आफ्नो फ्यामिलीप्रति फादरप्रति डिभोटेड हुन्छ, समर्पित हुन्छ। र फादर बिरामी हुनुहुन्छ र राकेशले नै, राकेश एन्ड हिज वाइफ वीणाले नै उसको फादरको चाहिँ केयर गर्छन् है त। अब बिस्तारै सुरु हुन्छ, राकेशले फादरको खानामा प्रोहिबिसन लगाउन थाल्छ, निषेध लगाउन थाल्छ। फादरलाई चाहिँ गुलियो हलुवा भनेपछि एकदमै मन पर्ने हुन्छ, तर राकेशले चाहिँ हुँदैन, तपाईँ बिरामी हुनुहुन्छ, तपाईँले अब आफ्नो ख्याल राख्नुपर्छ, स्वास्थ्यको ख्याल राख्नुपर्छ भनेर स्विट्स होइन गुलियो चिजबाट चाहिँ बुवालाई वञ्चित गराउँछ, खाना दिँदैन। बिस्तारै फ्राइड कुरा, त्यसपछि ओइली चिजहरू पनि आफ्नो बुवालाई खान दिँदैन। बिस्तारै सबै कुरा उसिनेको मात्रै खान दिन्छ। भन्न खोजेको यहाँ उसले खानै नदिएको त होइन, बट ऊ चाहिँ आफ्नो फादरलाई एकदमै माया गर्थ्यो, एकदमै केयर गर्थ्यो। द्याट्स वाइ उसको फादरको लागि उहाँकै स्वास्थ्य राम्रो होस् भनेर सबै प्रोहिबिसन राकेशले लगाउँछ। बिस्तारै उसले चाहिँ औषधिहरू, न्युट्रिसनहरू, भाइटामिन्सहरू, प्रोटिनहरू पनि सप्लिमेन्ट्सहरू थप्दै जान्छ। तर फादरलाई यो सबै कुरा मन नै परेको हुँदैन। फादरलाई त गुलियो चिज खानु परेको छ होइन, मिठो चिज, कोहीले स्पाइसी चिजहरू खानु परेको छ, तर त्यहाँ चाहिँ कसैले पनि दिँदैन। र फादर होइन मिस्टर वर्माले चाहिँ आफ्नो ग्रान्डचिल्ड्रेन नातिनालाई चाहिँ घुस दिन थाल्नुहुन्छ। ल म चाहिँ तिमीलाई चाहिँ 50 रुपियाँ दिन्छु, उता पसलमा गएर चाहिँ गुलाब जामुन ल्याएर 30 रुपियाँको, 20 रुपियाँ चाहिँ तिमीहरू राख भनेर चाहिँ ग्रान्डफादरले उसको चाहिँ नातिनालाई भन्छ। र त्यो 1-2 पटक काम त गर्छ, तर राकेशले समात्छ र त्यसपछि आफ्नो छोराछोरीलाई पनि गाली गर्छ, आफ्नो बालाई पनि गाली गर्छ। यसरी तपाईँ नखानु, तपाईँलाई हुँदैन भनेर गाली पनि गर्छ है। र बिस्तारै हुँदा उसको फादरको केस चाहिँ झनै बिग्रिँदै जान्छ। हि बिकम वर्स र बिस्तारै एक दिनको कुरा हो, उसको फादर चाहिँ टोलाएर बसिरहेको हुन्छ। उसलाई चाहिँ केही पनि खान, उसको चाहिँ चाहेको अनुसार खान पनि पाएको हुँदैन। उसले चाहिँ छिमेकीहरूलाई पनि कम्प्लेन गर्ने गर्थ्यो, यिनीहरूले त मलाई खान पनि दिँदैनन् भनेर होइन। एक दिन चाहिँ बसिरहेको हुन्छ र राकेश आउँछ बोतलमा औषधि लिएर, र यो औषधि खानुभयो भने चाहिँ तपाईँलाई अझै राम्रो हुन्छ भन्ने जस्तो कुरा गर्छ। तर उसको चाहिँ फादरले चाहिँ पुरै त्यो चाहिँ फ्याँकिदिनुहुन्छ। अनि चाहिँ त्यहाँबाट चाहिँ स्टोरी इन है। सो अब यहाँ चाहिँ हामीले यसरी स्टोरी इन भएको छ। अब यसमा इम्पोर्टेन्ट क्वेसनहरू के आउन सक्छ त भन्दाखेरि, इज राकेश रियली अ डिभोटेड सन भनेर आउन सक्छ। हो कि होइन त राकेश डिभोटेड सन हो कि होइन भनेर आउन सक्छ। यो चाहिँ तपाईँको ओपिनियनमा डिपेन्ड हुने भयो।
हैन तपाईले भन्न सक्नुहुन्छ उसले चाहिँ आफ्नो फादरको केयर राम्रोसँग गरेको थियो द्याट्स वाइ ही इज रियली अ डिभोटेड सन भनेर भन्न सक्नुहुन्छ अथवा होइन उसले चाहिँ आफ्नो फादरको लास्ट मोमेन्टसम्म पनि निडहरू बुझेन फादरको चाहतहरूलाई बुझेन ऊ चाहिँ डिभोटेड सन होइन भनेर पनि तपाईले चाहिँ भन्न सक्नुहुन्छ है र अर्को भनेको चाहिँ सप्लिमेन्ट्सहरू मेडिकेसनहरू चाहिँ हामीले बुढाबुढी एल्डरली पिपुलहरूलाई चाहिँ दिन हुन्छ कि हुँदैन त उनीहरूको खानामा चाहिँ रेस्ट्रिक्सन लगाउनु हुन्छ कि हुँदैन हैन उनीहरूले चाहेको कुरा खाना दिनुहुन्छ कि हुँदैन भनेर क्रिटिकल राइटिङमा सोध्न सक्छ त्यसपछि अर्को भनेको हाउ क्यान बी केयर एल्डरली पिपुलको केयर बुढाबुढी मान्छेको केयर चाहिँ कसरी गर्ने हामीले उनीहरूलाई कसरी बुझ्ने भनेर पनि तपाईलाई चाहिँ सोध्न सक्छ है त यसरी चाहिँ यो स्टोरी चाहिँ इम्पोर्टेन्ट छ ल आजको लागि यो लाइभ सेसन यति भयो र यसपछि हाम्रो नेपाली सोशल म्याथ एकाउन्टको लाइभहरू आइ नै रहन्छ यसमा है सो तपाईलाई केही पनि कन्फ्युजन छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ एन्ड वी हेभ आवर नम्बर हियर है यो नम्बरमा तपाईले फोन गर्न सक्नुहुन्छ व्हाट्सएप गर्न सक्नुहुन्छ इमेल गर्न सक्नुहुन्छ है यसरी तपाईले गर्न सक्नुहुन्छ सो यति कुरा भयो है त सो केही सुन्न मन छ भनेदेखि यु क्यान कमेन्ट है त सो यति भन्दै मैले यो भिडियोबाट बिदा मागे यो लाइभ सेसनबाट भोलि म फेरि हुन्छु है त सो अब हाम्रो सर आउनुहुन्छ है ओके ख्यामराज सर नमस्कार तपाईहरुलाई स्वागत छ अब 12 को एक्जाम आउँदैछ त्यसको लागि तपाईहरुले एकदम जोड जबरजस्ती गरेर चाहिँ पढिराख्नु भएको होला हैन कसैलाई कन्टेन्ट कसैले भेटिराख्नु भएको छैन होला के पढ्न खोजेको कुराहरु बुक पढाउनुहुन्छ कुरा बुझ्नु हुँदैन एकदम अप्ठ्यारो लागिरहेछ गाह्रो परिरहेको छ भने चिन्ता नलिनुहोस् हामीले तपाईहरुको लागि भनेर क्लास 12 को साइन्स को फिजिक्स केमिस्ट्री म्याथ इंग्लिश नेपाली सोशल त्यस्तै कमर्स पटिको यो क्लास 12 को बिजनेस स्ट्याटिस्टिक्स बिजनेस म्याथमेटिक्स बिजनेस स्टडीज एकाउन्ट इकोनोमिक्स इंग्लिश नेपाली यी सबै विषयको च्याप्टरै पछिका टपिकै पछिका चाहिँ सोलुसन्सको भिडियो बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हालेका छौं च्याप्टर वाइज क्वेशनको सोलुसन चाहियो कि तपाईलाई मोडल क्वेशन सेटहरुको सोलुसन चाहियो कि क्वेशन बैंकको सोलुसन चाहियो कि हरेक कन्सेप्टलाई क्लियर गर्ने खालका कन्सेप्ट बेस्ड क्वेशनका सोलुसनको भिडियो चाहियो यो सबै भिडियो हामीले बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हालेका छौं तपाईहरुले त्यो भिडियोहरु हेर्न सक्नुहुन्छ युट्युबमा जानुस् नेपाल अनलाइन स्कुल क्लास 12 म्याथ नेपाल अनलाइन स्कुल क्लास 12 फिजिक्स नेपाल अनलाइन स्कुल क्लास 12 केमिस्ट्री यसरी लेखेर सर्च गर्नु होला र तपाईहरुले खोजेको सबै भिडियोहरु तपाईले पाउनुहुन्छ एकदम राम्रोसँग तपाईहरुले कन्सेप्ट बुझ्न सक्नुहुन्छ यदि तपाईहरुलाई लाइभ क्लासमा जोइन गर्न मन लागेको छ प्राइभेट क्लासमा जोइन गर्न मन लागेको छ भने पनि तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अहिले हामीले एकदम धुमधाम तरिकाले चाहिँ यो क्लास 12 को फिजिक्स केमिस्ट्री म्याथ त्यस्तै गरिकन इंग्लिश र कमर्स पटिको पनि बिजनेस स्ट्याटिस्टिक्स बिजनेस म्याथमेटिक्स बिजनेस स्टडीज त्यस्तै गरिकन एकाउन्ट इकोनोमिक्स यी सबको लाइभ क्लासहरु गरिरहेका छौं प्राइभेट क्लासहरु गरिरहेका छौं यदि तपाईहरुलाई त्यो क्लासमा जोइन गरेर आफ्नो एक्जाममा एकदम राम्रो अंक ल्याउनु छ भने तपाईहरुले हाम्रो नम्बर 9849595895 यो नम्बरमा तुरुन्तका तुरुन्त अहिलेको अहिले भाइबर व्हाट्सएप र टेलिग्राममा मेसेज गर्नु होला अथवा यो नम्बरमा तपाईहरुले कल गर्दा पनि हुन्छ ढिला नगर्नुहोस् छिटो भन्दा छिटो यो नम्बर आफ्नो मोबाइलमा सेभ गरेर हामीलाई कल गरिहाल्नु होला भाइबर व्हाट्सएप र टेलिग्राममा तपाईहरुले मेसेज गर्न सक्नुहुन्छ हाम्रो लाइभ क्लासहरु भइरहेको छ तुरुन्त तपाईहरुले जोइन गर्नु होला साथसाथै अहिले हामीले एसी को ब्रिज कोर्सको क्लासहरु पनि चलाइरहेका छौं त्यो क्लासमा पनि तपाईहरुले जोइन गर्न सक्नुहुन्छ आफ्नो भाइहरुलाई तपाईले भन्न सक्नुहुन्छ आफ्नो बहिनीहरुलाई भन्न सक्नुहुन्छ र यो 12 क्लास सकिएपछि हामीले सीम्याट को इन्ट्रान्स प्रिपरेसनको क्लासहरु पनि गराउने निधो गरेका छौं सो त्यसको लागि पनि तपाईहरु चाहिँ यो नम्बरलाई सेभ गरेर राख्नु होला पछि एक्जाम सकिसकेपछि तपाईहरुले हामीलाई यो नम्बरमा कल गर्नु होला भाइबर व्हाट्सएप र टेलिग्राममा मेसेज गर्नु होला त्यसपछि तपाईहरुले हाम्रो क्लासमा जोइन गर्न सक्नुहुन्छ सो ढिला नगर्नु होला है हाम्रो नम्बर 9849595895 9849595895 यो नम्बर एकदम राम्रोसँग याद राख्नु होला तपाईहरुलाई यो 12 सम्म अथवा 12 पछि ब्याचलर मास्टरमा पनि यो नम्बरले धेरै सहायता पुर्याउनेछ र युट्युबबाट त हाम्रो भिडियो हेर्न सक्नुहुन्छ नै साथै हाम्रो लाइभ क्लासमा पनि तपाईले जोइन गर्न सक्नुहुन्छ प्राइभेट क्लासमा पनि जोइन गर्न सक्नुहुन्छ म फेरि दोहोर्याउँदै छु फिजिक्स केमिस्ट्री बेसिक म्याथमेटिक्स इंग्लिश एकाउन्ट इकोनोमिक्स बिजनेस स्टडीज बिजनेस म्याथ
यी सबैको प्राइभेट क्लासहरू लाइभ क्लासहरू हामीले गरिरहेका छौँ। त्यसको लागि हाम्रो सम्पर्क नम्बर 9849595895 मा तपाईहरुले सम्पर्क गर्नु होला है त। आजको लागि यति नै। तपाईहरुले एकदम ध्यानपूर्वक यो भिडियो हेरिदिनु भयो, त्यसको लागि तपाईहरुलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुस्, व्यस्त रहनुस्, मस्त रहनुस्। हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। यो भिडियोमा हामी क्लास 12 को इङ्ग्लिस नयाँ कोर्सको युनिट 15 को ग्रामर गर्न जाँदैछौँ है। तपाईसँग बुक छ भनेदेखि पेज नम्बर 127 तपाईले हेर्न सक्नुहुन्छ है। र यो के टपिकमा आधारित छ भन्दाखेरि सब्जेक्ट वर्ब एग्रिमेन्टमै आधारित छ है। सिंगुलर प्लुरल सब्जेक्ट वर्ब जुन चाहिँ हामीले युनिट 4 मा गरेका छौँ त्यसकै चाहिँ अरु बाँकी रहेको पोर्सन हो। यसलाई चाहिँ मिसेलेनियस एग्रिमेन्ट भनेर पनि भनेको छ है त। सो ए देखि हेरौँ। टिक द करेक्ट वान भनेर भनेको छ। करेक्ट वानलाई टिक गर्नु पर्यो। अरे ल हेरौँ है त। ही हैज obtained full mark or he has obtained full marks हुन्छ। जहिले पनि full marks भनेर हुन्छ है। बी more than 2 boys were absent अथवा was absent। more than 2 boys भनेपछि धेरै जना भयो हैन, 2 जना भन्दा बढी भनेपछि प्लुरल भयो। सो more than 2 boys were absent भनेर भयो। सी one of the boy or one of the boys was not found here। अब was सँग सिंगुलर लाग्छ कि प्लुरल? सिंगुलर लाग्छ है। भनेको यहाँनिर वान अफ द बोइज भनेर हुन्छ। वान अफ द बोइज भनेको धेरैजना बोइज मध्ये एउटा, प्लस यहाँ सिंगुलर भनेको छ, द्याट्स वाइ बोइज लाग्छ है। वान अफ सँग प्लुरल लाग्छ जहिले पनि। डी his wonder knew no bound or no bounds। no bounds भनेर हुन्छ है। no bounds भनेर हुन्छ। ओके नेक्स्ट। I will give you my words or I will give you my word। म तिमीलाई वचन दिन्छु भनेर भन्छ नि हैन, त्यो बेला I will give you my word मात्रै हुन्छ, सिंगुलर हुन्छ है। एफ he gave me much advice or many good advice or advices भनेर छ हैन। ओके he gave me अब एडभाइस भनेको we cannot count it भनेर हुन्छ है। यो चाहिँ अनकाउन्टेबल हुन्छ। सो मेनी भनेर हामीले लेख्न पाएनौँ है। सो मच भनेर भयो। he gave me much good advice भनेर हुन्छ है। जहिले पनि अनकाउन्टेबल नाउनहरू हुन्छ त्यसलाई हामीले प्लुरलमा लेख्न सक्दैनौँ है। एडभाइस भनेको सल्लाह सुझावहरू गर्न सकिन्छ त सकिँदैन। द्याट्स वाइ त्यहाँ चाहिँ एडभाइसेस भनेर कहिले पनि हुँदैन। जी he gave me wrong information or informations भनेर चाहिँ इन्फर्मेसन हो है। इन्फर्मेसन पनि के त सूचना पनि अनकाउन्टेबल नै हो। जहिले पनि इन्फर्मेसन मात्रै हुन्छ। यो इन्फर्मेसन्स भन्ने त शब्द नै हुँदैन है, तपाईँले बुझ्नुपर्छ। एच he gave me 2 dozens or 2 dozen eggs भयो है। जहिले पनि यसमा चाहिँ सिंगुलर नै हुन्छ। डजन भनेको नै प्लुरल हो नि हैन। 12वटालाई डजन भन्ने हो नि त हैन। 2 डजन भनेर हो भयो, डजन्स हुँदैन। 6 miles is a long distance or are a long distance। केही तपाईले नाप्दै हुनुहुन्छ भनेदेखि त्यसलाई जहिले पनि सिंगुलर भनेर हुन्छ। द्याट्स वाइ 6 miles is a long distance भनेर भयो। जे the clock has struck for 4 hours हुन्छ है। यहाँ चाहिँ कहिले पनि hour भनेर हुँदैन, जहिले पनि hours नै हुन्छ। the clock has struck for 4 hours। we have been waiting for 3 hours भयो। जहिले पनि hours लेख्ने है। एक भन्दा बढी भयो भनेदेखि भन्नुको मतलब फेरि टाइमलाई काउन्ट गर्ने भन्ने कुरा चाहिँ होइन है। फेरि टाइमलाई टाइम्स भनेर भन्ने, टाइमको प्लुरल भन्ने चाहिँ होइन है। घन्टामा भन्दाखेरि चाहिँ आवर्स, मिनट्स, सेकेन्ड्स भनेर भन्नु पर्यो। के वुड यु लेन्ड मी अ 10 रुपिज or a 10 रुपी नोट भनेर छ। अब हामीले चाहिँ 10 रुपिज कहिले पनि मनीलाई काउन्ट गर्न सक्दैनौँ। मनीलाई चाहिँ अनकाउन्टेबल भनेर भनिन्छ। अब अनकाउन्टेबल भन्ने बित्तिकै यसको प्लुरल पनि हुँदैन, मनीको मनीज पनि हुँदैन। द्याट्स वाइ वुड यु लेन्ड मी अ 10 रुपी नोट भनेको एउटा नोट भनेर भनेको, यहाँनिर भनेर छ नि त हैन। द्याट्स वाइ एउटा नोट भनेर भनेको है। एल नेपाल गभर्मेन्ट मेक्स 5-year डेभलपमेन्ट प्लान or 5 years डेभलपमेन्ट प्लान। यहाँ चाहिँ 5-year डेभलपमेन्ट
डेभलपमेन्ट प्लान भनेर हुन्छ नेपाल गभर्मेन्ट मेक 5-year डेभलपमेन्ट प्लान M. They went to Singapore on 4 days trip or 4-day trip. यहाँ 4-day trip भनेर हुन्छ है यहाँ a 4-day trip as a collective रूपमा हामीले हेर्नु पर्यो. Okay, next. Which one of the sentences is correct in each pair? Rewrite the correct one भनेर भनेको चाहिँ हामीले correct one लाई rewrite गर्नु पर्यो. म चाहिँ just टिक लाउँछु है त. Okay. My all books are lost or all my books are lost. यो त तपाईले बुझिहाल्नु भयो. All my books are lost. All अगाडि आउने भयो. B. His both brothers are ill. Both his brothers are ill. यहाँ पनि you know it. All र both अगाडि आउँछ. Both his brothers are ill. C. Give me 100 rupee or give me 100 rupees भनेर हुन्छ. भनेर आएपछि लाइक एउटा मात्रै भन्ने कुरा बुझिन्छ नि त. द्याट्स वाइ गिभ मी 100 रुपी भनेर हुन्छ. रुपिज हुँदैन. ओके. डी. एभ्रिबडी एक्सेप्ट मी वाज एब्सेन्ट. एभ्रिबडी एक्सेप्ट आई वाज एब्सेन्ट भनेर छ. एभ्रिबडी एक्सेप्ट मी वाज एब्सेन्ट भनेर छ. ही वाज डाइड अफ फिभर. ही डाइड अफ फिभर भनेर छ दुईटा. ही डाइड अफ फिभर. ही जस्ट डाइड अफ फिभर. It is raining for a week. It has been raining for a week. It has been raining for a week. है हामीले since र for जहिले पनि प्रेजेन्ट पर्फेक्ट टेन्समा, पास्ट पर्फेक्ट टेन्समा, फ्युचर पर्फेक्ट टेन्समा लगाउँछौँ. फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्समा लगाउँछौँ. प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा लगाउँछौँ है. हामीले प्रेजेन्ट कन्टिन्युअसमा लगाउँदैनौँ. जी. I have seen my friend long ago. I saw my friend long ago. I saw my friend long ago. मैले धेरै अगाडि देखेको थिएँ भयो है. यो चाहिँ प्रेजेन्ट पर्फेक्ट भयो. प्रेजेन्ट पर्फेक्ट बितिसकेको कुरालाई लाग्दैन. धेरै अगाडि बितेको हो नि त. द्याट्स वाइ जस्ट सिम्पल पास्ट लाग्यो. भर्खरै सकियो